2 minutes, sir. Two more minutes. अच्छा तपाईलाई मैले लिंक शेयर गर्दै छु, तपाईले यो गर्न सक्नुहुन्छ, शेयर गर्न सक्नुहुन्छ. व्हाट्सएप व्हाट्सएप दैट्स इन व्हाट्सएप. यस सर, यस सर. ओके, 1 मिनट. कपी गरेर डाइरेक्टली फेसबुक को वालमा शेयर गर्न सक्नुहुन्छ. र नमस्कार दर्शकवृन्द, तपाईँहरूलाई धेरै धेरै क्षमा चाहन्छौँ. सर्वप्रथम त कि आज धेरै ढिलो सेसन हामीले स्टार्ट गर्नु पर्यो, साथसाथै हाम्रो गेस्ट हामी समक्ष अहिले हुनुहुन्थ्यो है, तर अहिले उहाँ भर्खर फेरि डिस्कनेक्ट भएको छ, अलिकति नेटवर्कको इस्यु चलिरहेको छ. त्यसैले गर्दाखेरि सबैजनालाई रिक्वेस्ट गर्छु तपाईँहरू धैर्य धारण गरेर बसिदिनु होला भनेर. उहाँ हामीसँग अहिले जोडिसक्नु भएको हुनुहुन्छ. यस, सो फाइनली फेरि उहाँ फेरि हामीसँग अहिले लाइभ हुनुहुन्छ है. हजुर नमस्कार है सर, फेरि तपाईँलाई. अहिले भने हामी लाइभ छौँ यस समय, र हामीसँग अडियन्सहरू पनि जोड्न थालिसक्नु भएको छ. हामीले धेरै नै समय सायद अहिले गुमाइसकेको छौँ, त्यसैले गर्दाखेरि मलाई लाग्छ कि हामीले यो सेसनलाई छिटोभन्दा छिटो स्टार्ट गरौँ. र सर्वप्रथम त तपाईँलाई स्वागत छ सर हाम्रो पोर्टल्यान्ड टॉक्सको सेसनमा. आज फिफ्थ एपिसोड हो. हजुर, थ्याङ्क यू सर.
यस र अबको हामी सेसनलाई हामी एकदमै ढिलो नगरिकन हामी स्टार्ट गर्नेछौँ है। अलरेडी यहाँनिर क्वेसन्सहरू पनि आउनु थालिसकेको छ है, र केही विलम्ब नगरिकन हामी स्टार्ट गरिहाल्नेछौँ। र सर्वप्रथम सरलाई हाम्रो तर्फबाट क्वेसन हुनेछ, अहिलेको जुन चाहिँ हट एन्ड बर्निङ जुन चाहिँ टपिक अहिले चलिरहेको छ है, त्यसमाथि नै हामी अलिकति चर्चा गर्नेछौँ। सबभन्दा स्टार्टिङमा त्यो चाहिँ द पर्मनेन्ट पोलिटिकल सिचुएसन सरी सल्युसन आइम सरी है पर्मनेन्ट पोलिटिकल सल्युसनको बारेमा हामी जुन चाहिँ काम गर्नेछौँ अहिलेको सिचुएसनको हिसाबले। सो यसमा तपाईँले सर अलिकति हामीलाई खुलासा गरिदिनु सक्नुहुन्छ कि पिपिएस भनेको चाहिँ के हो? हेर्नुहोस्, पिपिएस भनेको चाहिँ यो एउटा केन्द्रको बिजेपी सरकारले आफ्नो घोषणा पत्रमा 2019 को सङ्कल्प पत्रमा उल्लेखित गरेको चिज हो। त्यहाँ क्लियरली लेखेको छ सङ्कल्प पत्रमा, द बिजेपी इज कमिटेड इन फाइन्डिङ आउट अ पर्मनेन्ट पोलिटिकल सल्युसन। त्यहाँनिर भनेको छैन कि द गोर्खा जनमुक्ति मोर्चा अर द जिएनएलएफ अर एनी हिल पार्टिज, बिजेपी इज कमिटेड भनेको छ। बिजेपीको एउटा कमिटमेन्ट हो इन फाइन्डिङ आउट वाट अ पर्मनेन्ट पोलिटिकल सल्युसन वुड बी। तर हामी स्टेक होल्डर्सको लागि, हामी गोर्खाको लागि पर्मनेन्ट पोलिटिकल सल्युसन के हुन्छ भन्दा त्यो एउटा राज्य नै हुन्छ नि, गोर्खाल्यान्डै हुन्छ। त्योभन्दा सानो पनि हुँदैन, त्योभन्दा ठुलो पनि हाम्रो महत्त्वाकाङ्क्षा छैन। र पर्मनेन्ट पोलिटिकल सल्युसन चाहिँ हरेक गोर्खाको लागि चाहिँ एउटा छुट्टै प्रान्त हो, एउटा छुट्टै एउटा राज्य हो भारतभित्र विदिन द फ्रेमवर्क अफ द इन्डियन कन्स्टिट्युसन। तर अब यो दिनेले के सोचेको छ, लेख्नेले के सोचेर लेख्यो है, उसले भन्दैछ कमिटमेन्ट दिएको यही कुरो हो। पर्मनेन्ट पोलिटिकल सल्युसन चाहिँ अब जब हुन्छ त्यति बेला हामी भन्नु सक्छौँ केन्द्रले के प्रपो, हामीले त प्रपोजल राखेको छौँ, सबैले राखेकै हो, जति पनि आजसम्म केन्द्रमा थियो, केन्द्रको साथमा थिए अन्य दलहरू, हामी छौँ, हाम्रो त त्यही हो माग कि गोर्खाल्यान्डै हुनुपर्छ, एउटा पृथक राज्य, एउटा छुट्टै राज्य गोर्खाल्यान्ड हुनुपर्छ भन्ने छ। धन्यवाद सर, थ्याङ्क यू सो मच फर क्ल्यारिफाइङ है, अलिकति क्ल्यारिटी दिनुभएकोमा। वेल, एउटा क्वेसन छ सर हामीमा है कि यो कुरा एकदमै एभिडेन्ट छ कि के भन्छ, जुन पनि अब कुरा चाहिँ व्यवस्था एउटा है हामीलाई दिनु आँटेको छ सेन्टरको तर्फबाट अथवा गोर्खाल्यान्डकै कुरा गर्नु भन्यो भने है, यसमा कस्तो खालके कुरा चाहिँ एभिडेन्ट छ भन्दाखेरि चाहिँ त्यहाँनिर अथवा फर्मेसन अफ सेपरेट स्टेटकै कुरा गर्नु पर्दाखेरि पनि है, इट इज नोवेयर मेन्सन अथवा यहाँनिर कुनै पनि हाम्रो जुन चाहिँ स्टेट छ वेस्ट बङ्गाल है, स्टेटको कुनै पनि त्यसमा कन्सेन्ट अथवा उनीहरूको प्रेजेन्स रिक्वायर्डै छैन खासमा भने चाहिँ हामीले यो ट्राइपार्टाइट जुन चाहिँ गरिरहेको छ हामीले है त्रिपक्षीय वार्ता चाहिँ हामीले चाहिँ किन गरिरहेको छौँ, यो हामीले है डिरेक्टली सेन्टरसँगै नै गठबन्धन र सेन्टरसँग अथवा जुन चाहिँ हाम्रो यहाँको स्टेक होल्डर छ है उनीहरू सेन्टरहरूसँग मिलेर किन चाहिँ यो कुरा चाहिँ गर्न सकिरहेको छैन, हामीलाई किन स्टेटको यहाँनिर कन्सेन्ट चाहिरहेको छ? हेर्नु, स्टेटको कन्सेन्ट एउटा कुनै कन्डिसन प्रिसिडेन्ट छ होइन, सिनिक्यो नन भन्छ, विदाउट विच नट छ होइन। इन्डियन कन्स्टिट्युसन सर्वोपरि हो, इन्डियन कन्स्टिट्युसन सबैभन्दा ठुलो डकुमेन्ट हो। तर अब यो फेडरल पोलिटीमा एउटा सङ्घीय ढाँचामा एउटा पार्लिमेन्ट्री डेमोक्रेसीमा अब धेरै कुरोहरू आउँछ, अब मेजोरिटी माइनोरिटीको कुराहरू पनि आउँछ, र केन्द्रको इच्छा शक्ति छ भने हो निश्चय नै अब त्यो गर्नु सकिन्छ। जस्तो उदाहरण छ, केन्द्रको इच्छा शक्ति हुँदा धेरै अब तेलङ्गाना जस्तो राज्यहरू बनियो, अब विगतका दिनमा उत्तराखण्ड झारखण्डहरू बनिएको हो। तर अब एउटा कन्डिसन प्रेसिडेन्ट यो पनि हो कि स्टेटको कन्सेन्ट त हुनुपर्छ भन्ने छ। र अब अहिले राजनीति धेरै परिवर्तन भएर गएको छ पहिलाको जस्तो समय काल परिस्थिति नहुँदाखेरि, र अब यसमा छ अब गोर्खाहरू अब अलिकति हाम्रो जुन भट्याउने तरिकाहरू थियो यत्रो पुरानो माग भन्छौँ हामी 105 देखि 107 देखि कति गरेर आएको, तर यही हामी यसमै अब उल्झिरहेको छौँ। र हो, तपाईँले भन्नुभएको सत्य कुरो हो कि संविधान अनुरूप इफ यु गो एज पर द प्रोभिजो अफ द इन्डियन कन्स्टिट्युसन, भारतको संविधान मुताबिक गयो भने त्यस्तो केही चाहिँदैन, एउटा राजनीतिक इच्छा शक्ति हुनुपर्छ केन्द्रकोमा, त्यसले गर्दा उनीहरूले त्यो गर्नु सक्छ। तर अब यो बङ्गाल हो, यो कश्मीर होइन, जहाँ राष्ट्रपति शासन लागेको छ, यहाँ एउटा कडा उयो छ है, अब समय अनुकूल पनि भएन, कारण भारतीय जनता पार्टीले पश्चिम बङ्गाल राज्यको चुनावमा बहुसङ्ख्यामा हुनु सकेन।
हामीले हामी अपोजिसनमा बस्नु पर्यो। सायद हामी भारतीय जनता पार्टी बङ्गालमा आएको खण्डमा राजनीतिक परिस्थितिहरू अर्कै हुन्थ्यो, राजनीति मागहरू अर्कै हुन्थ्यो। तर यो एउटा संघीय ढाँचामा फेडरल पोलिटीमा कतिवटा कन्डिसन प्रेसिडेन्ट भएको कारणले गर्दा र गोर्खाको अब त्यो तपाईँलाई थाहै छ, हाम्रो रिप्रेजेन्टेसन पार्लियामेन्टमा, पोलिटिक्स इज अल एरिथमेटिक, पोलिटिक्स इज अ गेम्स अफ नम्बर। र त्यो नम्बरमा पनि अब एमपी हेर्दा पनि हामी भन्छौँ आधा एमपी, र एमएलए अब एमएलए हामी अहिले तिनवटा एमएलए, अहिले चारवटा गोर्खा एमएलएहरू बङ्गाल विधानसभामा छौँ। र यो सबै धेरै चिजहरू छ, यसलाई संज्ञानमा लिनुपर्छ। दिस थिङ्स क्यान नट बी इग्नोर्ड। भन्नु सजिलो, भट्याउनु सजिलो छ, गर्छु भन्नु सजिलो छ, अर्काको इक्जाम्पल दिनु सजिलो छ, यो भएको त्यहाँ त्यस्तो भएको, तर कुन समयकाल परिस्थितिमा कुन सरकारले के गर्दा उनीहरूको कति प्रपोर्सनेट रिप्रेजेन्टेसन पार्लियामेन्टमा थियो र त्यो भित्काउँदा, त्यो टुक्राउँदा कति बेनिफिट थियो केन्द्र सरकारलाई, राज्य सरकारलाई के नोक्सान, त्यो सबै चिज हेर्नुपर्छ। इन अ नलसेट अहिले अहिलेको त्यो सम्भावना अब त्यो केन्द्रले त्यो स्वयं गर्छ भन्ने छैन। ट्राइपार्टेड डायलग इज इम्पोर्टेन्ट, ट्राइपार्टेड डायलग हुनुपर्छ, बस्नुपर्छ, हामीले कुरा उहाँ त्यहाँ राख्नुपर्छ र अल्टिमेटली डिसाइड त सेन्ट्रलले नै गर्छ, यो सेन्ट्रल सब्जेक्ट हो। फर्मेसन अफ स्टेट, क्रिएसन अफ स्टेट, रिअर्गनाइजेसन अफ स्टेट सेन्ट्रल सब्जेक्ट हो, तर एकचोटि त सोध्नु पर्यो नि त, एकचोटि त सोध्नु पर्यो, बस्नु स्टेटले त, सरी टु इन्टरप्ट यु सर, है स्टेटले त कहिले पनि यो कुरा त अफकोर्स है उनीहरूले यसमा आफ्नो के भन्छ राजी खुसीले उनीहरूले कहिले पनि यो कुरा दिँदै दिँदैन नै, किनभने जहिलेदेखिको यो आन्दोलन गरेको है त्यति बेलादेखिको नै हामीले वी नो द हिस्ट्री कि पहिलादेखिको नै उनीहरूले यो कुरालाई अपोज गर्दै आउँदैछ। अहिले पनि है अगर इफ वी टक अबाउट इट, ममता ब्यानर्जीले पनि भन्छ बङ्गो भङ्गो होइन है, अनि इभन अमित शाहज्यूले पनि खुदै भन्नुभएको छ है बङ्गो भङ्गो होइन, एकदमै हुँदै हुँदैन भनेर भन्नुभएको छ। हामी टेक्निकली, हिस्टोरिकली, लिगली वी वर नेभर अ पार्ट अफ बङ्गाल। हिस्टोरिकली, टेक्निकली, इभन कन्स्टिट्युसनली वी आर नेभर अ पार्ट अफ बङ्गाल, र बङ्गाल विभाजनको बातै छैन। We've been illegally incorporated through an observed area act. So, alikiti yo debatable issue. Ami but still state le hamile consider garcha apnai area mai nai consider garcha. Ami jaba Yadav le pani Lalu Yadav le pani bhaneko mero last ma Bihar huncha bhanyo, mero last ma Jharkhand huncha bhaneko ho, rajniti ma bhannu pauchha, usko rajniti ho. Mamata Banerjee le bhanyo bhane, ab bhanena bhane usko rajniti turincha. हामीले गोर्खाल्यान्ड भन्नु छोड्यो भने हाम्रो ठुल्ठुलोको राजनीति तुरेको देख्नुभयो। मागिरहनुपर्छ, प्रयास गरिरहनुपर्छ, अब केन्द्रले पनि अब एउटा ब्रड ब्रड माइन्डले हामीलाई सुनेको छ, नयाँ तथ्यहरू हामीले बुझाएको छौँ, भट्ट्याउने तरिका अलिकति बदलिनुपर्छ, भट्टाउने तरिकाहरू, यो अब मर्जर डिमर्जरको कुराहरू छ नि, यो मर्ज डिमर्ज भएको, इलिगली मर्ज भएको, यसलाई डिमर्ज गर्नु, यो दिज आर द अप्रोप्रिएट टर्मिनोलोजी। सेपरेट सेपरेट हुनु, उयो हुनु भन्दा चाहिँ अब हामीले डिमर्ज हुनुपर्छ भनेर कतिवटा तथ्य राख्नुपर्छ, र नेसनल इन्ट्रेस्ट र नेसनल सेक्युरिटीमा चाहिँ गोर्खाल्यान्डको कुरो हुन्छ है, नेसनल इन्ट्रेस्ट र नेसनल सेक्युरिटीमा। अब जियो पोलिटिक्समा गइरह्यो भने त त्यो अर्कै कुरो हो, आइडेन्टिटीमा गइरह्यो भने त त्यो अर्कै कुरो हो, देशमा अब त्यो ट्राई भएको हो, पहिलाको आन्दोलनहरू थियो त्यो लाइनमा भएको, तर अब त्यो अब जब सक्सेस हुनु सकेन हामीले तरिका पनि बदलाउनु पर्छ, त्यो स्ट्यान्डर्ड कन्भेन्सनल प्याटर्नमा हामीले आन्दोलन गर्ने प्रवृत्तिहरू। अब अहिले चाहिँ के हुन्छ भने पावर सल्युसन छैन, पहिला हाम्रा अतुल्य सुभाष घिसिङको टाइममा जति पनि राज्यहरू बन्यो त्यो त्यो पावर सल्युसनको हिसाबले बन्यो, त्यति बेला पावर सल्युसन थियो, आन्दोलन गर्नु पर्थ्यो, क्रान्ति गर्नु पर्थ्यो, तर अहिले आउँदाखेरि चाहिँ अब पावर सल्युसनको कुरा रिडन्डेन्ट भयो, अहिले नलेज सल्युसनको कुरा छ। इन्डिया इज अ भेरी स्ट्रङ इकोनोमी, इन्डिया इज अ ग्लोबल पावर, त्यति बेला अब 80s त अब विल इन्डिया सर्भाइभ भन्ने कुरा थियो, डेमोक्रेसी डोल ड्रम्समा थियो, राजीव गान्धीको माइनोरिटी गभर्मेन्ट थियो, इन्डिया आफै अब त्यो उयो थिएन, अब एउटा फ्रजाइल डेमोक्रेसी थियो, इन्डिया इज अ भेरी स्ट्रङ डेमोक्रेसी नाउ। अब अहिले त विल इन्डिया सर्भाइभ भन्ने कुरा थियो, अहिले त वेन विल इन्डिया बी अ सुपर पावर भन्ने कुरा छ, र इन्डिया खेलाइची पनि छैन अहिले, र अब हामीले नलेज सल्युसन लाएर यो कामहरू गर्नुपर्छ, त्यसको लागि अलिक समय लाग्छ,
तर हामी त हार खानु भएन, हामीले कहिले पनि नेगेटिभ माइन्डसेट लिएर काम गर्नु, हाम्रो सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो नेगेटिभ माइन्डसेट छ कि बङ्गालले दिँदैन, बङ्गालले मान्दैन, मान्नुपर्छ नि, मनाउनु पर्ने, त्यो लिडरसिप हो नि। अब हाम्रो ठुल्ठुलो लिडरहरू हार खाइहाल्यो होइन, उनीहरूले अब त्यो उनीहरूको पद्धति भएन, उनीहरूको त्यो रोड म्याप ठिक थिएन र लास्टमा आएर बङ्गालमा घुँडा टेक्नु पर्यो, र त्यो अप्रोच र त्यो स्ट्यान्डर्डमा जानु हुँदैन। हो अब समय लाग्छ, अब भारत स्वतन्त्र हुनु पनि 200 वर्ष लागेको, अङ्ग्रेजको दासत्वबाट हामी मुक्ति हुनु 200 वर्ष लाग्यो, गान्धी जस्तो नेता जन्मिएपछि हामीले त्यसको अपर्च्युनिटीहरू गुमायौँ, हामीले सुभाष घिसिङ जस्तो एबल लिडरसिप पाउँदाखेरि हामीले त्यो चिनेनौँ के चिजहरू ल्याउनु भएको थियो। आज 1988 गोर्खा अकर्ड भयो, त्योपछि यहाँनिर 2005 दार्जिलिङ अकर्ड भएको थियो, अन्त यो अकर्ड भनेको त ठुलो रिजल्टहरू थियो नि, यसलाई अगाडि बढाएर यसलाई एउटा माइल खुट्टी एउटा माइल स्टोन सम्झेर हामी अगाडि बढेको भए धेरै अगाडि बढ्थ्यो। तर हाम्रो दुर्भाग्य, हाम्रो अब हामी हाम्रो दुर्भाग्य हो कि हामीले लिडर चिनेनौँ, हामीले मुद्दा चिनेनौँ, हामीले अब खेताला गर्नु रुचायौँ होइन, हामी अब खेताला हुनु रुचायो, हामी एजेन्ट हुनु रुचायो, अन्त हाम्रो लिडरसिपले त्यो प्रोपोगेन्डा इन्टेलेक्चुअल्सहरूले एजेन्ट्सहरूले अब सुडो इन्टेलेक्चुअल भनौँ, सबै इन्टेलेक्चुअल्स होइन, यो रङ प्रोपोगेन्डा मिसइन्फर्म गर्दाखेरि चाहिँ आज हामीले यो दुःख पाएको। सर, म तपाईँलाई अलिकति तपाईँको स्टेटमेन्टबाट म अलिकति है एउटा क्वेसन म सोध्न चाहन्छु। तपाईँले भन्नुभयो कि नेसनल सेक्युरिटीको इन्ट्रेस्टमा चाहिँ हामीले चाहिँ गोर्खाल्यान्डको चाहिँ माग उठाउनु पर्छ र त्यही हिसाबमा नै चाहिँ हामीले चाहिँ पाउन सक्छ। यसमा अलिकति तपाईँले इलाबोरेट गरेर भन्नु सक्नुहुन्छ कि कस्तो टाइपको चाहिँ है हामीले चाहिँ माग उठाउनु पर्ने, त्यसो भने चाहिँ आइडेन्टिटी क्राइसिसको तपाईँले भन्नुभयो यस प्रकारले हुँदैन भन्नुभयो है, तपाईँले जियो पोलिटिकल कुराहरू मिलेन। होइन, म अग्री गर्छु, आई डु अग्री यो कुरामा कि आइडेन्टिटी क्राइसिस हामीले त्यो के सेन्टिमेन्टल पोलिटिक्स गरेको जस्तो हुन्छ त्यो डेफिनेटली नै है। अनि हामीले तपाईँले भन्नुभयो जियो पोलिटिकल कुराको पनि हामीले कुरा होइन गर्न नगर्दा नै हुन्छ, तर हामीले चाहिँ नेसनल जुन चाहिँ तपाईँले सेक्युरिटी गोर्खाल्यान्ड गोर्खाल्यान्ड बनाउनु अनिवार्य छ, राष्ट्रको हितमा छ। अब यो पब्लिक फोरममा पब्लिक वेसमा म डिबेट गर्नु त चाहन्दिन, तर यसको हामीले यसको दस्तावेजहरू कुन प्रकारले राष्ट्रलाई एउटा राष्ट्रको उयसमाथि चुनौतीहरू छ, किन चाहिँ गोर्खाल्यान्ड अनिवार्य छ, वाइ डु वी निड, इन्डिया निड्स गोर्खाल्यान्ड, गोर्खा गोर्खा निड्स गोर्खाल्यान्ड भन्दा पनि ठुलो इन्डिया निड्स गोर्खाल्यान्ड है, यो छ यसको ठुलो, अब नर्थ बेङ्गल एउटा ठुलो हब भयो। एक्ज्याक्टली यही कुरा सर, यो जुन चाहिँ तपाईँको स्टेटमेन्ट छ यसमाथि नै म चाहिँ भन्न चाहन्छु कि हाउ क्यान वी रिप्रेजेन्ट द्याट, हाउ क्यान वी प्रेजेन्ट द्याट टु द कन्ट्री कि इन्डियालाई चाहिँ गोर्खाल्यान्ड चाहिन्छ, यो तपाईँहरूको तपाईँले भन्नुहुँदैछ डेफिनेटली नै है, यो राम्रो तपाईँहरूले भिजन लिएर अघि बढिराख्नु भएको छ, यो भिजनलाई चाहिँ हामी चाहिँ अलिकति तपाईँले यहाँनिर हामी समक्ष बाँडिदिनु भयो भने हामीले पनि अलिकति जान्ने पाउने थियौँ है कस्तो प्रकारले चाहिँ। अब यो क्षेत्र क्षेत्रफललाई लिएर हेर्दाखेरि अब यो यहाँको अब थुप्रै कुरोहरू छ जुन आज म त्यो स्थितिमा छैन मैले तपाईँलाई सेयर गर्नु सक्ने स्थितिमा, तर अब केन्द्रले पनि यो संज्ञानमा लिएको छ कि नेसनल इन्ट्रेस्टमै गोर्खाल्यान्ड हुनुपर्छ। अब यो गोर्खाको कन्ट्रिब्युसनहरूको कुराहरू नगर्नु, त्यो त सर्वविदित हो, गोर्खाले के कन्ट्रिब्युट गरेको छ है, पोस्ट इन्डिपेन्डेन्स प्री इन्डिपेन्डेन्स त्यो बताइरहने कुरा पनि होइन। अमेरिकामा एउटा फेमस प्रेसिडेन्ट, आई डोन्ट नो हु सेड द्याट, बट हि सेड इट भेरी क्याटेगोरिकली, आक्स नट वाट यु हेभ गिभन, वाट युर कन्ट्री हेज गिभन टु यु, आक्स वाट यु हेभ गिभन टु युर कन्ट्री। गोर्खा पनि त्यही लाइनमा छ, हामी एकदम नेसनलिस्ट छौँ, हामी जोगाउनु चाहन्छौँ, भारतलाई जोगाउनु चाहन्छौँ, यहाँ यो यो एउटा हब बन्यो, नर्थ बेङ्गल एउटा हब बन्यो है, एउटा ठुलो स्पाइङ एजेन्सीहरूको हब छ, एकदम बदमासहरूको यो हब बनेको छ, यसलाई यो यही सिलसिलामा त्यति बेला 16 जुनको डिमान्ड भएको थियो, त्यति बेला डिमान्ड भएको थियो। अब यो गहिराई कुरा हो, अहिले मैले यस्तो पब्लिक डोमेनमा कुराहरू गर्दा आजकल यस्तो चिज डाइजेस्ट गर्नु सक्दैन मान्छेहरूले,
अब र त्यसको लागि पनि त्यो मलाई चाहिँ लाग्छ, अथोरिटी हामीलाई के सरकारले लाग्छ भने हेर्नु सर, म तपाईँलाई अलिकति म भन्न चाहन्छु, यो सो नै हामीले त्यसको लागि नै गरेको ताकि है तपाईँले आफ्नो पट्टिबाट जे पनि कुराहरू छ है तपाईँले राख्न सकोस् है यहाँनिर है हाम्रो अडियन्सहरू समक्ष अथवा जति पनि भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूसँग तपाईँले आफ्नो विचारहरू तपाईँले क्लियरली राख्न सकोस् भनेर नै हामीले यो सो नै राजनीति गरेको राजनीति यस्तो सब्जेक्ट हो कि सबै जग्गामा खुलेआम आफ्नो विचार राख्नु सक्दैनौ, जहाँ राख्नुपर्ने कुरोहरू हामीले त्यही त अहिलेसम्म त्यही त गल्ती गरिरहेको छौँ। गोर्खाल्यान्डको ठुल्ठुलो आर्ग्युमेन्ट हामीले सुमेरो मञ्चबाट गर्छौँ, गोर्खाल्यान्डको ठुल्ठुलो आर्ग्युमेन्ट हामी कर्सियङ मोटर स्ट्यान्डमा गर्छौँ, ठुल्ठुलो आर्ग्युमेन्टहरू हामी टिभी च्यानलहरूमा गर्छौँ, आफ्नै सेल्फ भिडियो बनाएर सेल्फ उयो गरेर गर्छौँ, तर अप्रोप्रिएट जग्गा जहाँ हो त्यहाँ हामी बोल्नु सक्दैनौँ। अन्त अप्रोप्रिएट जग्गा त एमएचए हो नि त, मिनिस्ट्री अफ होम एफेयर्स हो, ऊ अझै त्योभन्दा माथि जानुमा पिएमओ हो, अब त्योभन्दा पनि ठुल्ठुलो जग्गाहरू छ होइन, त्यहाँबाट गएर उनीहरूलाई इनपुट दिएर फिडब्याक दिएर यो रियालिटी चाहिँ यो स्थिति छ, किनभने सबैले सबै कुरा जान्छ भन्ने छैन। र अब यति दिन बितिसक्यो, हाम्रो कुराहरू उनीहरूले संज्ञानमा लिएको छ कि गोर्खाल्यान्ड इज इन द बेस्ट नेसनल इन्ट्रेस्ट अफ इन्डिया, र बङ्गालले पनि यो बुझ्यौँ राम्रो हो, बङ्गालले पनि बुझ्नुपर्छ यहाँ बङ्गाल म विभाजन अलिकति सर तपाईँलाई तपाईँलाई अलिकति यहाँनिर म इन्टरप्ट गरेर चाहेँ है, तपाईँले भन्नुभयो कि जहाँनिर बोल्नुपर्ने त्यहाँनिर बोलेको छैन भनेर तपाईँले भन्नुभयो है, डेफिनेटली त्यो कुरा नै हामी मानिलिन्छौँ। तर हिजो अस्तिको मनसुन सेसनकै नै जुन चाहिँ कुरा गर्ने हामीले है त्यहाँनिर हेऱ्यौँ, हाम्रो एमपी हामीले चुज गरेर पठाएको एमपीले है क्वेसन आवरमा एउटा पनि क्वेसन राख्नु भएन गोर्खाल्यान्डको, तर 0 आवरमा अथवा जुन चाहिँ बिजनेस आवर भन्छ है रुल 377 मा त्यति बेला मात्रै चाहिँ गोर्खाल्यान्डको इस्युहरू उठायो है, यो चाहिँ यो तपाईँलाई के लाग्छ? तपाईँले यो पनि बोल्ने ठाउँमै नबोलेकै हो नि त, नबोल्ने ठाउँमा बोलेर बोल्ने त्यो त एउटा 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 मेम्बर अफ पार्लियामेन्ट, म पनि एउटा विधायक हो, मलाई पनि रुल्स एन्ड प्रोसिजर अफ द हाउसले बाँधेको हुन्छ। एउटा मेम्बर अफ पार्लियामेन्ट पार्लियामेन्टमा गएपछि पार्लियामेन्ट चाहिँ कुनै उयो होइन नि, मञ्च होइन नि त, जहाँ जो गएर जे बोल्दा पनि हुन्छ, देट इज अ प्रोसिजर है, उहाँले लेखेर दिनुहुन्छ क्वेसन आवरमा, म यो अब योपालि पार्लियामेन्टमा क्वेसन आवरमा लेखेर दिनुहुँदा रिजेक्ट गरिदियो होला, कतिवटा गभर्मेन्ट पोलिसी थियो होला, बोल्नु दिएन होला, त्यो कुरोहरू पनि याद राख्नु, जहाँ उहाँले मौका पाउनुभयो उहाँले बोलेको छ र बोलिरहेको छ, र सबै पार्लियामेन्टमै बोल्नुपर्छ भन्ने पनि छैन, काम गर्नुपर्छ, काम गर्ने त पार्लियामेन्टमा त त्यो हेर्नुहोस्, पार्लियामेन्टमा त लास्टमा आएर कानुन बनाउने जग्गा हो, पोलिसी त गभर्मेन्टले अलग्गै बनाएको हुन्छ, त्यो पछि क्याबिनेट डिसिसन गरेको हुन्छ, र सबै कुरा पार्लियामेन्टमै बोलेर बोलेको छ नि, प्रशस्तै बोल्नु भएको छ, राजु विष्टजीले जतिको कसैले पनि बोल्नु भएको छ, र आज यो जति हामी पनि पनि मानिलिन्छौँ गोर्खाल्यान्डको कुरा तपाईँले जुन चाहिँ भन्नुहुन्छ है हामी पनि मानिलिन्छौँ, तर हाम्रो क्वेसन चाहिँ त्यही नै हो, तर जहाँ बोल्नुपर्ने तपाईँले भन्नुभयो ठिकै भन्नुभयो कुरा है कि उहाँलाई बोल्नु दिएन होला, हो कतिवटा छ देशको पोलिसी मेकिङ बडीहरू छ, हायेस्ट फर्म हायेस्ट बडिजहरू छ है, त्यहाँ चाहिँ छ नि त, सबले चिन्दैन फेरि र चिन्नु पनि हुँदैन, उनीहरूले बिगार्छ, र त्यसमा चर्चा परिचर्चा भइरहेको छ, त्यो तपाईँहरू आश्वस्त रहनुहोस् विश्वस्त रहनुहोस्, जे पनि हुन्छ राम्रो हुन्छ, र केन्द्रले अब न्याय दिन्छ भन्ने हामी आशावादी छौँ, हो बङ्गाल जान्दैन बङ्गाल जान्छ त्यो हामी जान्दैनौँ, तर केन्द्रले अब डाक्यो ठिक छ सर, हामी यसमा हामी डेफिनेटली हामी आउनेछौँ है, हामीहरू पनि आशावादी नै छौँ, सबैजना जति नै अब गोर्खा जातिहरू छ आशावादी छौँ रहे नै चाहिँ हामीले अहिलेसम्म पनि है लगातार 3 पल्ट हामीले है हाम्रो पट्टिबाट हामीले एमपी पठाइरहेको छौँ है, अनि तपाईँहरूलाई पनि योपालि हामीले जिताएको छौँ है, तपाईँलाई हामीले बिपी बजगाईज्यूलाई हामीले जिताएर पठाएको छौँ है, अनि डेफिनेटली नै हामी आशावादी छौँ अनि हामी मान्छौँ कि तपाईँहरूकोबाट नै केही हुन्छ भनेर, त्यही कारण त तपाईँले है यत्रो जनमत पाएर तपाईँहरू गइराख्नु भएको छ, र हाम्रो आवाजलाई तपाईँहरूले चाहिँ बुलन्द राख्नु तपाईँहरूको जिम्मेवारी हो है, त्यही नै हामीले बोध गराउन चाहेको, र हामीलाई लाग्छ फ्युचरमा तपाईँले डेफिनेटली गर्नु नै हुन्छ भनेर। अहिलेको समयमा सर म एउटा क्वेसन लिन चाहन्छु है यहाँनिर, किनभने के भन्छ एकजना भ्युअर हुनुहुन्छ जसले चाहिँ आएर यहाँ पुरा स्प्याम गर्नुहुन्छ जहिले पनि है, तर सायद उहाँको केही पर्सनल रिजन होला, उहाँले एउटा क्वेसन गर्नुभएको छ, समीर प्रधानज्यू उहाँ गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेनबाट हुनुहुन्छ, उहाँ अर्को मिडिया हाउसबाट हुनुहुन्छ, उहाँले यहाँनिर क्वेसन गर्नुहुँदैछ, बट युर एमपी सेड हि विल ब्रिङ गोर्खाल्यान्ड, he was a big liar, he played with the emotion of Gorkhas, right zimbaji bhanera yaha sodhnu hundecha viewer ko question tapai ke ke bhanu cha waha ko question abo Gorkhaland flag campaign pahila Gorkhaland flag campaign thiyo aile gurung flag campaign bhako cha yo I'm making a very responsible statement, it may be taken down
अब समीर प्रधानज्यूलाई यही भन्छु कि हेर्नुहोस्, राजु विष्टकोमा त त्यो ड्रेडेड कमिटमेन्ट र डिटर्मिनेसन थियो, ड्रेडेड कमिटमेन्ट र डिटर्मिनेसन थियो र गोर्खाल्यान्डपट्टि डिभोसन थियो, कि महाकाल बाबाको परिसरमा उभिएर आज उहाँले गोर्खाल्यान्डको कसम खानुभयो। उसकोमा सिन्सेरिटी थियो र त त्यो कसम खायो। पहाडको कुन यस्तो नेता छ जसले गोर्खाल्यान्ड ल्याउँछु भन्छ, जसले महाकाल बाबाको अगाडि उठेर कसम खानु सक्ने छैन नि त। उनीहरूको कमिटमेन्ट रहेछ, त्यो अन्तरात्माबाट बोलेको, त्यो महाकाल बाबा बोलेको, राजु विष्ट बोलेको होइन, त्यो महाकाल बाबा बोलिदिनु भएको उहाँमा। त्यो सबै नेतामा हुँदैन त्यो दक्षता, बिकज हि नोज, ऊ त चाहन्छ त, ऊ त एमपी हो नि, ऊ त भारत सरकार होइन नि त। डोन्ट मिस्टेक राजु विष्ट फर गभर्मेन्ट अफ इन्डिया। एउटा साधारण एउटा एउटा एमपी हो, त्यो पनि फर्स्ट टाइम एमपी हो, राजनीतिमा इच्छा नहुने मान्छे, तर आएर बोलिदिनु भयो नि त, उसको कमिटमेन्ट दर्शाउँछ। र इट्स टु अर्ली टु जज, इट्स टु अर्ली टु जज कि राजु विष्टले कमिटमेन्ट फुलफिल गरेन। ऊ लायर हो, कसरी लायर हो? एउटा कमिटमेन्ट छ, पार्टी पो लायर हुन्छ, त एउटा व्यक्ति लायर हुँदैन। उसले त घोषणा पत्रको आधारमा बोलेको त, 2019 जुन घोषणा पत्रमा एउटा बिजेपीको कमिटमेन्ट थियो त्यसको आधारमा उहाँ बोल्नु भएको थियो नि त। र यस्तो एउटा अब रेस्पोन्सिबल मिडिया हाउसले, एउटा गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेन जसले आफूलाई भन्छ, उसले त्यस्तो टिका टिप्पणी गर्नु, तिमी लायर हो या तिमी के हो भन्नु सुहाउँदैन, त्यो मिडिया हाउसै म मान्दिनँ। अन्त यसै कारण मैले भने गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेन चाहिँ अरू गुरुङ फ्ल्याग क्याम्पेन भएको छ। मलाई आशा छ समीरज्यूले है तपाईँको एन्सर पाउनु भएको छ। समीर प्रधानज्यू धन्यवाद तपाईँलाई, तपाईँ यो सेसनमा आइकन क्वेसन राखिदिनु भएकोमा। सर एउटा क्वेसन यहाँनिर आएको छ हाम्रो भ्युअरकोबाट है, त्यो क्वेसनसँग नै मिक्स गरिकन म तपाईँलाई एउटा क्वेसन पनि मेरोबाट थियो है, त्यो पनि म तपाईँलाई यहाँनिर राख्ने छु भ्युअरको क्वेसनसँगै नै। नरेश स्वाति शर्माज्यूले भन्नुहुन्छ, दाजु त्रिपक्ष वार्ता भएन त अनि के यो पालि पनि बङ्गालभित्रकै व्यवस्था थाप्ने कि युनियन टेरिटोरी भन्नुहुँदैछ है। यो क्वेसनसँग चाहिँ मेरो अर्को क्वेसन चाहिँ के मिक्स छ भन्दाखेरि चाहिँ, लेटेस्ट जुन चाहिँ तपाईँहरूको वार्ता भएको थियो है, रिसेन्टली तपाईँहरू गएर के भन्छ होम मिनिस्टरहरूसँग तपाईँले भेटवार्ता गर्नुभएर तपाईँहरूकोबाट एउटा प्रेस रिलिजमा तपाईँहरूले भन्नुभएको थियो कि 12 अगस्तमा चाहिँ यो कुरालाई चाहिँ इनिसिएट गरिन्छ, सबैलाई है मिटिङमा बोलाउने कुराहरू यो गरिन्छ। तर अहिलेसम्म त्यो कुरा अब आज टुडेज 14th, 2 दिन अलरेडी भइसक्यो, तर हामीले यो मिटिङको है जुन चाहिँ ट्राइपार्टाइटको नि अगर हामीले कुरा गरौँ भने यो अहिलेसम्म इनिसिएट भएको छैन, त्यो चाहिँ किन भइरहेको छ सर? पहिला तपाईँले भ्युअरको क्वेसन तपाईँले एन्सर गर्न सक्नुहुन्छ, त्यस पछाडि मेरो एन्सर गर्न सक्नुहुन्छ। राइट, हेर्नुहोस् नरेश स्वाति शर्माजीलाई म भन्न चाहन्छु, अब युनियन टेरिटोरी हुन्छ या बङ्गालभित्रको व्यवस्था हुन्छ त्यो हामीलाई थाहा छैन। केन्द्रले जे दिन्छ, केन्द्रले जे अफर गर्छ होइन, वार्तामा बङ्गाल सरकार आयो भने राम्रो हो, अब युनियन टेरिटोरी के हुन्छ, गोर्खाल्यान्ड हुन्छ, त्यो अहिले हामी बताउन सक्दैनौँ। हो त्यो अन्तर्यामी पनि होइनौँ, त्यो हामीलाई थाहा पनि छैन। तर हाम्रो पक्षबाट हामी निश्चय नै तपाईँहरूको आवाज, तपाईँहरूको मनबाट निक्लेको आवाज, तपाईँको जन्मसिद्ध अधिकार, गोर्खाल्यान्डको आवाज, गोर्खाल्यान्डको कुरा हामी पस्किनेछौँ। अब त्यो सबै चिज र त डायलग हो त। र अर्को कुरो चाहिँ तपाईँले भन्नुभएको यो 12 तारिकभित्र होम मिनिस्टर साहबले जे भन्नुभयो त्यही हामीले बाहिर बोलेको हो। होम मिनिस्टर साहबले जे भन्नुभयो, होम मिनिस्टरले भन्नुभयो विदिन 12 एउटा मोटामोटी को कोलाई बोलाउने ट्राइपार्टी डायलग लागि हामी इन्टिमेट गर्छौँ र सेप्टेम्बर 1 विकमा डायलग गर्छौँ, त्यही चिज दोहोऱ्यायो जो पनि डेलिगेट्सहरू थियो, र त्यही कुरा हो। तर आज होम मिनिस्ट्रीले त्यो अहिले गर्नु सकेन होला, त्यसको लागि केही आउट लाइक रिच आउट भएको छ तपाईँहरूकोबाट, रिच आउट भएको छ कि आई डो नट। हजुर हजुर भन्नुहोस् एकखेप तपाईँले भन्नुहोस् सर। हजुर मैले भन्थेँ कि आई डु थिङ्क द्याट रिमाइन्डर इज नेसेसरी है, किनभने उहाँहरूकोबाट वचन आएको कुरा हो। 24/7 राजुजीलाई मैले फोन गरेको छु, हामीलाई प्रेसर पनि बढेकै छ, किनभने एउटा कमिटमेन्ट दिएपछि जनताको आशा हुन्छ। र राजुजीलाई मैले बिहानदेखि बेलुका, राजुजी पनि लागि पर्नु भएको छ किनभने उहाँ एमपी नै अब यही इस्यु लिएर बन्नुभएको, तपाईँले भन्नुभयो नि एउटा कसम खाएको छ, कसम कसले खान्छ होइन, एउटा महाकालको अगाडि कसम, त्यो महाकालको अगाडि कसम खानु साह्रो हो नि, त्यो भोकरताल बस्नु सजिलो हो, नौटङ्की गरेर भोकरताल बस्नु र बिचमा मुद्दा बिनाई पानी खानु, बिचमा उयो गर्नु, त्यो सजिलो, त्यो जसले पनि गर्नु सक्छ।
तर एउटा कमिटमेन्ट म बुझ्दैछु है बुझ्दैछु कता कता भन्नुहुन्छ तपाईँले। साह्रो अब त्यो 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 बुझ्नेलाई इसारै काफी छ भनेको नि। र हेर्नुहोस् त्यो अब 12 तारिक हुन सकेन, त्यसको लागि म त मिनिस्ट्री अफ होम अफेयर्सको कुनै अफिसियल होइन, यसको लागि म क्ल्यारिफिकेसन दिनु सक्दिनँ। तर होम मिनिस्टर साहबको मुखार वृन्दबाट जे उहाँले भन्नुभएको थियो हामीले त्यही बाहिर आएर मिडियामा बोलेको मात्र हो। र आज हुनु यसमा सकेन अलिकति म एड गर्न चाहन्छु सर, अलिकति एड गर्न चाहन्छु यसमा क्वेसन अर्को फेरि है। लास्ट टाइम हामीले प्रताप खाती सरसँग हामीले बात गरेको थियौँ है, उहाँले भन्नुभएको थियो जुन चाहिँ वान फाइन मर्निङ उहाँको जुन चाहिँ एउटा एउटा स्पिच अहिले पुरा अब है त्यो एउटा फेमस भएको छ है, वान फाइन मर्निङको हामीले कुरा गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो त्यति बेलाको टाइममा अब होम मिनिस्टरले नै त मलाई हामीलाई भनेको है, होम मिनिस्टरले भन्यो यति बेला हुन्छ भनेर भन्यो, अनि त्यसले अब त्यो भएन त मैले के गर्नु र मैले त्यसले गर्दाखेरि सेम कुरा अहिले रिपिट हुँदैछ सर है, सेम कुरा रिपिट हुँदैछ त्यो पनि भएन। आज जुन कुरोमा प्रतापजीलाई पोलिटिकल पोकिङ हुँदैछ, नकिङ डाउन गर्दैछ है, जुन कुरो लिएर एउटा जोक्स बनाइरहेको छ साथीभाइले, तर भोलिको दिनमा वान फाइन मर्निङ निश्चय नै, वान फाइन मर्निङ विल गेट अ भेरी गुड न्युज, वान फाइन मर्निङ। म पनि यसमा म भन्न चाहन्छु सर के भन्दाखेरि चाहिँ लास्ट टाइम जब उहाँले भन्नुभएको थियो 2021 को इलेक्सन भन्दा अगाडि चाहिँ एउटा है वान फाइन मर्निङ त्यति बेला चाहिँ एउटा रिजल्ट त्यो आएन। हजुर I will not take the responsibility of what Mr. Kathi said before 2021. त्यसको चाहिँ म दिँदिनँ, तर वान फाइन मर्निङ डेफिनेटली 2024 को अगाडि दे विल बी भेरी गुड न्युज फर अस होइन होइन, मेरो क्वेसन के थियो भन्दाखेरि चाहिँ द सेम थिङ इज गेटिङ रिपिटेड वन्स अगेन कि 12th को पनि डेट दियो भनेको छैन, कसैले पनि वान फाइन मर्निङ भनेको छैन, होइन होइन होइन, वान फाइन मर्निङको कुरा होइन। म के आउँदैछु भन्दाखेरि क्वेसन मेरो चाहिँ पहिला पनि भनेको थियो है यो कुरा यस्तो यति बेला हुन्छ भनेर एउटा डेट दिएको थियो नि त 2021 इलेक्सनको अगाडि। अब यो डेटको विषयमा मलाई थाहा छ नि, हामीलाई पनि होम मिनिस्टरलाई कति तारिक भेट्ने थियो, त्यो डिले भएर 1 महिना भयो, 1 महिना हुँदा कति व्यक्तिहरूले अपर्च्युनिटी पायो के गर्नेहरू हुन्छ, हामी दिल्ली पुग्दा पनि त्यही दिन मिटिङ हुने तर पोस्टपोन भएर गयो मिटिङहरू है, कोही बेला प्रिपोन हुन्छ पोस्टपोन हुन्छ, त्यो पोलिटिक्समा हुन्छ, राष्ट्र एउटा ठुलो देश हो, कतिवटा इमर्जेन्ट इस्युजहरू बर्निङ इस्युजहरू आउँछ, होम मिनिस्टर खेलाइँचे होइन, डायलग खेलाइँचे होइन, भन्ने बित्तिकै त्यो उयो होइन है, त्यो एउटा त्यो संजोग पनि मिल्नुपर्छ, त्यो सबै मिलाउनु पर्छ, प्रबन्धहरू मिलाउनु पर्छ, एउटा ठुलो चिज, एउटा ठुलो चिज छ त्यसमा, होम मिनिस्ट्रीको मिटिङ चाहिँ मामुली खेलाइँचीमा सम्झनु हुन्छ, पहिला पहिलातिर होला जिटिएको इलेक्सनहरूतिर त्यो मिटिङहरू गर्दाखेरि मिल्थ्यो, तर अब यो सब्जेक्ट म्याटर डिसाइड गर्नु पर्यो, के सब्जेक्ट म्याटरमा बोलाउने, को कोलाई बोलाउने, त्योहरू पनि छ नि त, को कोलाई बोलाउने, स्टेक होल्डर्स उनीहरूले कोलाई मान्छ, टेक्निकली फेरि त्यो स्टेक होल्डर्स पनि टेक्निकली प्रुभ हुनु पर्यो यिनीहरू स्टेक होल्डर्स हो होइन, अब त्यो सब चिज ल्याउँदा यो अब गुत्थी छ, यो क्रोनिक हो नि, पहाडको समस्या इज अ भेरी क्रोनिक, कश्मीरको इस्यु जस्तो सजिलो होइन, हो कश्मीरको इस्यु मोर इन्टरनेसनलाइज भएको कुरोहरू हो, तर हाम्रो इस्यु अब अलिक सानो जग्गाको भए पनि तर भेरी क्रोनिक म्याटर हो, र यसको लागि अब छ समाधान आउँछ, र होम मिनिस्ट्रीले मिटिङ निश्चय नै बोलाउँछ, तर समय तोकेर चाहिँ म यहाँ आज हाम्रो दर्शकहरूलाई पहाडको जनतालाई म भन्न चाहने 18 तारिक हुन्छ, वान फाइन मर्निङ चाहिँ 21 अगाडि हो, म त्यो चाहिँ भन्दिनँ, वान फाइन मर्निङ विल बी देयर, पोजिटिभ चिज आउँछ होइन, अहिले हामी फ्रुटफुल भन्नु सक्दैनौँ, हामी फ्रुटफुल हुन्छ भन्नु सक्दैनौँ, डायलग छ, हामी इमान्दारपूर्वक आफ्नो जातिको कुराहरू रिप्रेजेन्ट गरेको हुन्छौँ, अब हुनु नहुनु के हो के कसो हो त्यो त अब थाहै छ, अब हामी आफ्नो पक्ष चाहिँ एकदमै राखेको हुन्छौँ सत्यतासँग। एउटा एउटा क्वेसन छ तपाईँलाई म फेरि है भन्न चाहन्छु, हिजोअस्ति के भन्छ तपाईँहरूको जब उता के भन्छ तपाईँहरूको मिटिङमा हुनुहुन्थ्यो तपाईँहरू है बैठकमा हुनुहुन्थ्यो तपाईँहरू होम मिनिस्टरसँग, त्यही दिनै बिपी बजगाईज्यू यहाँनिरको थुप्रो लिडरहरूसँग यहाँनिर लाइभ आउनुभएको थियो हिमाल वर्ल्डको थ्रुबाट है, अनि त्यो दिन चाहिँ उहाँकोबाट चाहिँ एउटा स्टेटमेन्ट कस्तो खालको आएको थियो भन्दाखेरि चाहिँ अलायन्सले चाहिँ है जत अथवा गठबन्धनले चाहिँ है कुनै पनि कुरा एउटा अरेन्जमेन्ट जुन चाहिँ छ है स्टेटदेखिको भित्रको अरेन्जमेन्टमा चाहिँ मान्दैन है, स्टेटदेखिको बाहिरकै नै अरेन्जमेन्ट चाहिँ हामीले चाहिँ खोजिरहेको छौँ है, र स्टेटदेखिको भित्रको जुन चाहिँ अरेन्जमेन्ट हुन्छ त्यो भित्र चाहिँ हामी मान्दै मान्दैनौँ, यो एउटा भन्नुभयो है। अन्त हिजो अस्ति सायन्तन बासुज्यूले उहाँको एउटा स्टेटमेन्ट आएको छ कि जुन चाहिँ पिपिएस छ
यो चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँले टोटल डिराइभ गर्नुभएको छ कि स्टेटदेखि बाहिरको चाहिँ कुनै पनि होइन नि अरेन्जमेन्ट नै होइन। यहाँनिर दुईवटा एउटा के भन्छ एउटै पार्टीको है अथवा भनौँ न है एउटै उयोको एउटै दलको यहाँनिर मतभेद यो चाहिँ किन भइरहेको छ र ट्रु चाहिँ हामी कसलाई मान्न सक्छौँ र यो कुराकोमा चाहिँ तपाईँ तपाईँको पट्टिबाट के भन्नु सक्छ? यही कारण त ट्राइपार्टी डायलग भनेको त्यही कारण त हो। बजगाईजीले एउटा गोर्खा सिपाहीको हैसियतमा, एउटा गोर्खा छोराको हिसाबमा, एउटा माटोलाई माया गर्ने व्यक्तिको हिसाबमा आफ्नो वक्तव्य दिनुभयो। त्यसमा कुनै हाम्रो तफाक छैन। वी आर अन द सेम फुटिङ। बजगाईजीसँग हामी पनि छौँ कि कुनै पनि व्यवस्था हुनुपर्छ भन्दामा त त्यो बङ्गाल बाहिर हुनुपर्ने सबैको कुरो यही हो। अब सायन्तन बासुजी बिजेपीको एउटा बङ्गालको एउटा कद्दावर लिडर हुनुहुन्छ, उहाँले पनि आफ्नो सोच राख्नुभयो र यही असमञ्जसता कन्ट्राडिक्ट्री स्टेटमेन्ट यही चिजलाई चाहिँ क्लियर गर्नु चाहिँ अब होम मिनिस्ट्रीमा आफ्नो तर्क वितर्क राख्नु पर्यो र नेसनल इन्ट्रेस्टको कुराहरू गर्नु पर्यो है, नेसनल सेक्युरिटीको कुराहरू गर्नु पर्यो। आफ्नो तर्क चाहिँ दमदार हुनु पर्यो नि। मैले भने त त्यो मिडियामा बोल्ने कुरा होइन, यो बोल्ने कुरा होम मिनिस्ट्रीतिर हो, यो कुरा अब सही जग्गामा पनि उनीहरू दुईजना आफ्नै पर्सपेक्टिभमा हामीले गोर्खाल्यान्डै भन्नुपर्छ। बिजेपी भए तापनि हामी गोर्खा बिजेपी हो, बजगाईजी त्यसको बिजेपी भए भन्नुको तापनि मतलब गोर्खा भएको। सर के त्यसको भन्नुको मतलब चाहिँ बिजेपी पनि यो इन्ट्रेस्टमा छैन कि हामीलाई चाहिँ गोर्खाल्यान्ड दिनुको चाहिँ इन्ट्रेस्टमा छैन बिजेपी पनि? हेर्नुहोस्, बङ्गाल बिजेपी र केन्द्रमा केन्द्रको बिजेपीमा अलिकति फरक हुन्छ हुन्छ। बङ्गाल बिजेपीहरूले आफ्नो सेन्टिमेन्ट बचाएर आफ्नो भोट ब्याङ्क हेरेर उनीहरूले आफ्नो राजनीति गर्छ नि भने त यसै कारण सेन्ट्रलले एउटा सोच बनाउनु पर्छ नि, सेन्ट्रलको एउटा सोच हुनु पर्यो यसमा। सेन्ट्रलको बिजेपी लिडर्सले एउटा पोलिसी बनाएपछि, एउटा नेसनको इन्ट्रेस्टमा जब पोलिसी बनाएपछि अरूको कुरा लागेन नि त। नेसनल इन्ट्रेस्ट भनेको त सर्वोपरि हो नि त, राष्ट्र सबभन्दा ठुलो कुरो हो नि त। बङ्गाल भन्दा पनि ठुलो राष्ट्र हो, गोर्खाल्यान्ड भन्दा पनि ठुलो राष्ट्र हो, र नेसनल इन्ट्रेस्टमा जे सटिक हो त्यो हामीले मानिलिनुपर्छ। ओके सो त्यसको मतलब चाहिँ है हामीलाई म चाहिँ के बुझ्छु मैले चाहिँ के बुझेँ भन्दाखेरि चाहिँ म तपाईँलाई अलिकति भन्न चाहन्छु यो सन्तोष गुप्ताज्यूको क्वेसन थियो सायन्तन बासुज्यूको लिएर त्यसमा चाहिँ मैले आफ्नो क्वेसन पनि मर्ज गरिकन जुन चाहिँ हाम्रो वेबसाइटमा थियो त्यसलाई मर्ज गरिकन मैले तपाईँलाई भनिदिएको है यो क्वेसन चाहिँ तपाईँले जुन चाहिँ भर्खर स्टेटमेन्ट दिनुभयो त्यसको भन्नुको मतलब चाहिँ भोलिको दिनमा गोर्खाल्यान्ड नभए पनि चल्छ तर नेसनल इन्ट्रेस्टमा जुन चाहिँ कुरा सबैभन्दा राम्रो आउँछ त्यही नै चाहिँ गोर्खाल्यान्डले चाहिँ एक्सेप्ट गर्नुपर्ने होइन होइन, हेर्नुहोस्, नेसनल इन्ट्रेस्टमा त पहिला नै हामीलाई जब डिजिएससीको टाइममा जब गोर्खा अपकर्ड भयो 1988 गोर्खा अपकर्डको ओपनिङ प्रिफेक्स नै त्यही हो कि इन द ओभरअल नेसनल इन्ट्रेस्ट एन्ड इन रेस्पोन्स टु द प्राइम मिनिस्टर कल आई सुभाष घिसिङ ड्रप द गोर्खाल्यान्ड एजुकेसनल एक्टिभिटिज भनेर क्लियरली लेखेको छ। त्यति बेला पनि हामीले नेसनल इन्ट्रेस्ट सोचेर नै राष्ट्रहित सोचेर नै हामीले आन्दोलन स्थगित गर्यो। अब नेसनल इन्ट्रेस्टमा सधैँ गोर्खाले नै त्याग दिनुपर्ने भन्ने त आउँदैन नि त कुरा, होइन? गोर्खाले खालि दिनु पर्यो, नेसन त बङ्गालीको लागि पनि त्यही हो, गोर्खाको लागि पनि त्यही हो नि त। अब राष्ट्रमा राष्ट्रको इन्ट्रेस्टमा गोर्खाल्यान्ड छ भनेपछि त यो त कन्सिड हुनु पर्यो नि त। सर तपाईँलाई नर्थ बेङ्गाल स्टेट जुन चाहिँ फर्मेसन छ है त्यसको विषयमा तपाईँलाई के भन्नु छ किनभने हामीले सुनेको अनुसार नर्थ बेङ्गाल नै चाहिँ पिपिएस हो भनेको पनि एकपल्ट न्युजमा आएको थियो। हाम्रो पिपिएस छैन, हाम्रो चाहिँ पिपिएस छैन। ओके भनेको मतलब भेरी क्लियरली नर्थ बेङ्गाल चाहिँ हाम्रो पिपिएस छैन। पश्चिम बङ्गालमा हामीले लड्यौँ, वेस्ट बेङ्गालमा लड्यौँ, फेरि नर्थ बेङ्गालमा हाम्रो अस्मिता र चिनारीको लागि हामी फेरि लड्ने होइन। नर्थ बेङ्गल थ्याङ्क यू सर क्लारिफाई गरिदिनु भएकोमा। अर्को झमेलामा किन जानु, अर्को झमेलामा किन जानु, नर्थ बेङ्गलमा हामी किन जानु? यो क्वेसन थियो हाम्रो राकेश क्रान्तिकारीज्यूकोबाट है अनि यस अनि अरू पनि थुप्रै यहाँनिर कमेन्ट्सहरू छ क्वेसनहरू छ है अनि यहाँनिर प्रमोद शर्माज्यूले यहाँनिर कमेन्ट गर्नुभएको छ उहाँले सोध्नु हुँदैछ कि भाइ आस्क हिम वाट इज पिपिएस। प्रमोद शर्माज्यू तपाईँलाई धन्यवाद दिन चाहन्छु तपाईँले क्वेसन राखिदिनु भयो तर यसको बारेमा हामीले सबभन्दा फर्स्ट क्वेसन नै हामीले यही राखेको थियौँ कि पिपिएस भनेको के हो भनेर है र पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँले यो भिडियोलाई रिमाइन्ड गरेर हेर्नुभयो भने तपाईँले बुझ्न सक्नुहुन्छ के सरले के भन्नुभएको छ भनेर है।
अनि हामीहरू अर्को क्वेसनलाई जिपिएस चाहिँ गोर्खाको लागि चाहिँ गोर्खाल्यान्डै हो, पर्मनेन्ट पोलिटिकल सल्युसन चाहिँ गोर्खाको लागि गोर्खाल्यान्डै हो, त्यसमा दोमत छैन। तर दिनेले जसले दिनु सक्छ, जसले यसलाई कार्यान्वयन गर्नु सक्छ, जसले यसलाई इम्प्लिमेन्ट गर्नु सक्छ, जसले हाम्रो ड्रिमलाई रियालिटीमा बदलिनु सक्छ, त्यसले चाहिँ के सोचेको छ त्यो निकाल्नु पर्यो नि त। हाम्रो लागि प्रत्येक गोर्खाको लागि पिपिएस गोर्खाल्यान्डै हो, हामीले गोर्खाल्यान्डै भन्नुपर्छ। सर म यसमा हाम्रो यो सेटको क्वेसन हो है, यो एउटा क्वेसन छ, यो तपाईँले जुन चाहिँ भन्नुभयो यो कुरालाई है दावी गरेर भन्नुहुँदैछ पिपिएस भने गोर्खाल्यान्डै हो तपाईँले भन्नुहुँदैछ है, तर जब पनि हामीहरू गोर्खा चाहिँ गोर्खाल्यान्डै हुनुपर्छ एक्ज्याक्टली है। के डायलग हुँदा दिने के गभर्मेन्टको प्रपोजल के छ, वाट इज द प्रपोजल अफ द गभर्मेन्ट, वाट हेज द गभर्मेन्ट थट। अहिलेसम्म आरटिआई गर्दा त गोर्खाल्यान्ड माथि त कुनै प्रपोजल छैन गभर्मेन्टको भनेर भनेको छ। अहिले पार्टीको खाली हो, अब एउटा पार्टी बिजेपी पार्टीको नेसनल मेनिफेस्टोमा चाहिँ छ, बिजेपी पार्टीले चाहिँ इन्डोर्स गरेको छ, तर जब डायलग सुरु हुन्छ तब त्यति बेला चाहिँ एउटा गभर्मेन्टले पनि इन्डोर्स गर्छ। अहिलेसम्म केवल पार्टीको इन्डोर्समेन्ट हो घोषणा पत्रमा, पिपिएस केवल बिजेपीको घोषणा पत्रमा खालि छ, तर जब डायलग ओपन गर्यो उसले पिपिएसमा भनेपछि चाहिँ उसले पिपिएसलाई इन्डोर्स गर्यो। कुनै पनि आरटिआई आउँदाखेरि डज द गभर्मेन्ट हेज एनी प्रपोजल रिगार्डिङ गोर्खाल्यान्ड भनेर भन्दाखेरि त्यति बेला चाहिँ आरटिआईको जवाब आउँछ, यसको लागि चाहिँ गभर्मेन्टको प्रपोजलको लागि डायलग चल्दैछ, के चल्दैछ, र गभर्मेन्ट अल्टिमेटली विल अब त्यो गर्छ। यसमा मेरो क्वेसन चाहिँ के थियो सर भन्दाखेरि चाहिँ खासमा चाहिँ किनभने हामीले भन्दैछौँ है गोर्खाल्यान्ड नै चाहिँ गोर्खाहरूको लागि चाहिँ पिपिएस हो भनेर है, तर तपाईँले पनि फेरि भन्नुहुँदैछ कि उतापट्टिबाट जे दिन्छ है त्यो कुरा फेरि अर्कै छ, त्यसमा नेगोसिएसनमा आउँछ त्यहाँदेखि फेरि आएर है अनि वी डोन्ट नो, किनभने आजको डेटमा ममता ब्यानर्जीले पनि स्पष्ट क्लियर गर्नुभएको छ कि म पनि पर्मनेन्ट सल्युसन गराउँछु गोर्खाको भन्दै छ, भनेको छ उहाँको पब्लिक स्पिचेसहरूमा छ कि म पनि गोर्खाको राष्ट्र चिनारीको लागि काम गर्छु भनेको छ। यो त एउटा एउटा एकदमै अपर्च्युनिटी हो, एउटा गोल्डन अपर्च्युनिटी हो कि बङ्गालले पनि गर्छु भन्दैछ, हामी पनि सबै चाहनेवाला छौँ। विपक्षीहरूको टिएमसीसँग लागे तापनि, टिएमसीको सहुलियत लिए तापनि, टिएमसीको खेताला गरे तापनि, भोट माग्नुको लागि, पारमा सर्भाइभल गर्नुको लागि त हाम्रो कोर आइडियोलोजी त गोर्खाल्यान्डै हो, हामी त गोर्खाल्यान्डवादी पार्टी हो भनिरहेको छ नि त। उनीहरू अब उनीहरूको विचार बाध्यतामा, अब के को बाध्यतामा उनीहरू ममता ब्यानर्जीसँग झुकिराख्छ, तर अब भित्र त उनीहरूको गोर्खाल्यान्डै छ भन्ने कुराहरू उनीहरूले बताउँदैछ, र केन्द्र सरकारले पनि दिन्छु भनिराख्छ। र आज यो सबभन्दा अपर्च्युनिटीलाई ग्राब गर्नु पर्ने नि, हामीले ग्राब गर्नु सक्नु पर्यो, इन्क्यास गर्नु सक्नु पर्यो, हामीले इन्क्यास गर्नुपर्छ यो अपर्च्युनिटी। बङ्गाल सरकारले पनि यसलाई अपर्च्युनिटीको रूपमा लिनुपर्छ, इट इज अ ग्रेट अपर्च्युनिटी। मेरो क्वेसन चाहिँ सर के थियो यसमा चाहिँ भन्दाखेरि चाहिँ अगर त्यो त्यस्तो हो भने चाहिँ है हामीले चाहिँ हाम्रो पट्टिबाट चाहिँ किन चाहिँ पहिला नै नेगोसिएसनको पोइन्ट राखेर दिँदैछौँ कि हामीलाई गोर्खाल्यान्ड चाहिन्छ तर गोर्खाल्यान्ड भएन भने कमसे कम चाहिँ सिक्स सेड्युलसम्म चाहिन्छ भनेर हामीले पहिला नै सिक्स सेड्युल चाहिँ एउटा नेगोसिएसन पोइन्ट चाहिँ किन हामीले कहिले पनि भनेको छैनौँ टु द गभर्मेन्ट। यो पार्टीको लाइन हो, जिएनएलएफ पार्टीको लाइन हो, जिएनएलएफ पार्टीले पहिल्यै मान्छेले पिपिएस के हो भन्दा चाहिँ हामीले एउटा भनेको हो नथिङ लेस देन सिक्स सेड्युल। सिक्स सेड्युल हामीले यो किन हामीले दिँदैछौँ, हामी गोर्खाल्यान्डमै अडिक भएर किन बस्न सकिरहेको छैनौँ, होइन हामीले यो त गभर्मेन्टलाई लिखित रूपमा त दिएको छैन नि, यो त हाम्रो यता मिडियातिर कुरा हुँदैछ, हाम्रो एउटा पार्टीको तर्फबाट हुन्छ, पार्टीको पनि रेजोल्युसन त छैन नि त, हाम्रो मेरो जिएनएलएफ पार्टीको पनि अफिसियल रेजोल्युसन त छैन नि त, त्यो सिक्स सेड्युल नथिङ लेस देन सिक्स सेड्युल भन्ने एउटा त भनाइ त हुन्छ नि थुप्रै कुराहरू आउँदा, तर एउटा हाम्रो त रिजल्भ छ नि त, लेट द सेन्टर डिसाइड, लेट द सेन्ट्रल डिसाइड वाट अ पिपिएस इज। पिपिएस चाहिँ सेन्ट्रलले बताउनु पर्छ, उसले भनेको कुरा हो, त्यहाँ स्पष्ट लेखेको छ, कसैले डिबेट पनि गर्नु सक्दैन, कसैले आर्ग्युमेन्ट पनि गर्नु सक्दैन। द बिजेपी इज कमिटेड इन फाइन्डिङ आउट अ पर्मनेन्ट पोलिटिकल सल्युसन, के भनेको द बिजेपी इज कमिटेड इन फाइन्डिङ आउट भनेको, बिजेपी पो फाइन्डिङ आउटमा छ त, हामीलाई भन्नु, हामीलाई अपर्च्युनिटी त सिधै गोर्खाल्यान्ड लेख भन्थ्यो नि, तर उनीहरूले मानेन, त्यति बेला घोषणा पत्र ढिलो भइसकेको, 2:30 भइसकेको थियो,
अन्त उनीहरूले नमान्दाखेरि त्यो भेरी लङ पेन्डिङ इस्यु, लङ पेन्डिङ डिमान्ड भन्दा चाहिँ पर्मनेन्ट पोलिटिकल सल्युसन त्यो लाटाले पनि बुझ्छ, त्यो गोर्खाल्यान्ड हो, गोर्खाको अल्टिमेट डिमान्ड, अल्टिमेट सपना गोर्खाल्यान्ड हो भनेर बुझ्छ भनेर त्यो वर्ड हाल्यो। मानेको थिएन गोर्खाल्यान्ड हान्नु, उनीहरूले मानेको थिएन। फेरि पहिलाको जस्तो साथीभाइले लङ पेन्डिङ इस्यु, लङ पेन्डिङ डिमान्ड, सिम्पेथेटिकली एनालाइज, यो पालि त कमिटमेन्ट छ, सिम्पेथेटिकली एनालाइज एन्ड एप्रोप्रिएटली कन्सिडर, सहानुभूतिपूर्वक जाँच र एप्रोप्रिएटली कन्सिडर भन्ने यस्तो शब्द छैन। द बिजेपी इज कमिटेड, त्यो कमिटमेन्ट छ उसको इन फाइन्डिङ आउट। हामीले जुन चाहिँ पिपिएसको एउटा क्वेसन यहाँनिर आएको छ है, फर्स्टको दुईवटा क्वेसनलाई तपाईँले इग्नोर गर्न सक्नुहुन्छ किनभने तपाईँले अलरेडी यसको तपाईँले आन्सर दिइसक्नु भएको छ। थर्ड क्वेसन चाहिँ के पिपिएस राज्यदेखि बाहिरको व्यवस्था हो, गोविन्द प्रसाद उपाध्यायजीको क्वेसन छ। हेर्नुहोस् गोविन्द प्रसाद उपाध्यायजी, तपाईँको पनि त्यही इच्छा हो, मेरो पनि त्यही इच्छा हो, हामी गोर्खा भएर हामी हाम्रो आफ्नै राज्य हुनुपर्छ। राज्य भनेको हो एउटा राज्यदेखि अलग भएर नै एउटा राज्य भनिन्छ, होइन अहिले बङ्गालसँग हामी टाँसिएको छौँ। अब कसरी टाँस्यौँ त्यो ऐतिहासिक कुरोहरू हो, ऐतिहासिक भूलहरू भएको छ, यो भूलहरूलाई रेक्टिफाई गर्ने मात्र हो। बङ्गाललाई चोट लाग्छ नि बङ्गालबाट छुट्टिन्छ भन्दा, सेपरेटिजम, सेपरेट स्टेट भन्दा, हाम्रो एउटा इलिगली मर्ज भयो, हामीलाई डिमर्ज गरिदेऊ भन्ने। यसमा एउटा राम्रो आर्टिकल छ इकोनोमिक एन्ड पोलिटिकल विकलीमा, अहिले सिक्किम युनिभर्सिटीमा विवेक तामाङ उहाँको रेफरेन्स लिएर इकोनोमिक एन्ड पोलिटिकल विकली म सेयर पनि गरिदिन्छु। त्यो राम्रो एउटा आर्ग्युमेन्ट छ त्यो लाइनमा, र त्यही लाइनमा हामी अगाडि बढ्नुपर्छ। यो मर्जर डी मर्जर भन्छ नि, हामीलाई आउट अफ एरिया एक्टले कसरी बिगार्यो है, हामी अब धेरै इतिहासहरू जुन चाहिँ हिस्ट्री छ सर, एक्ज्याक्टली यो सबै छ। अब यहाँ गऱ्यो भने त यो त एकाडेमिक डिस्कसन भएर आम जनताले बुझ्दैन फेरि, हो बुझ्नु भएन, अर्कै अर्कै दशा दिशाबाट। हामीलाई लाग्छ कि अहिलेको जनता जुन चाहिँ छ है, हामीले डेफिनेटली बुझ्छै बुझ्छ, तर जनताले पार्टिसिपेट अब अलिकति गर्नु खोजिरहेको छैन पोलिटिक्समा है, त्यही मात्रै डिफरेन्स हो है। पहिला जुन प्रकारले एक्टिभली पार्टिसिपेट गरिरहेको थियो जनताले, बिचमा अहिले जनता थाकेको छ सर है, त्यसले गर्दाखेरि चाहिँ बुझ्छ सर, म पनि जनता नै हो। जनता थाकेको छैन, जनता थाक्दैन, जनता कहिले पनि थाक्दैन, जनतालाई थकाउनु पनि हुँदैन, जनता थाक्दैन पनि, जनता जागरुक छ। अब तपाईँलाई थाहा छ बिकज यु आर भेरी मच इन्टु द मिडिया, ब्लगिङ गर्नुहुन्छ, जनता थाकेको छैन, जनता कन्सियस छ, जनता अलर्ट छ। हाम्रो मान्छे, हाम्रो जतिको ज्ञानी जनता कहीँ, यही चौकीबाट मैले बसेर भनेको थिएँ, दार्जिलिङको पहाडको जनता जतिको ज्ञानी, सजग, सरल है, अब हेर्नुहोस् अब कस्तो सिचुएसनमा पनि उनीहरूले अब त्यो एउटा आशाको किरण देख्दाखेरि, बङ्गाल भनेको त औँसीको अन्धकार हो नि त, औँसीको अन्धकार हो, त्यहाँ कुनै नो रे अफ होप, तर अलिकति पनि एट द एन्ड अफ द टनल उनीहरूले बिजेपीमा एउटा भो आफ्नो रिक्समा लिएर सघाएको हो नि त, सघाइरहेको छ है। किनभने बिजेपी भनेको चाहिँ त्यो एउटा त्यो थियो क्या कि एटलिस्ट ढुङ्गा ढुङ्गामा बिउ छरेको जस्तो त होइन, बिजेपीमा एउटा माटोमै छरेको एउटा सम्भावना छ, बिजेपी इज विथ पोसिबिलिटिज। तर ममता त एकदमै ब्ल्याकआउट हो नि त, त्यो त नो पोसिबिलिटी हुँदैन भनिसकेपछि हाम्रो मान्छे किन टाँसिनु, एउटा जितेको कुर्सीको स्वार्थमा है, एउटा त्यसको स्वार्थमा अब कति दिन चलाउने, ममता ब्यानर्जीको आङमा चढेर, ममता ब्यानर्जीको साडीमा लटपट गरेर अर्काको आइसियुमा बस कति दिन चल्ने, लाइफ सपोर्ट सिस्टममा कसरी राति चल्ने, मिठो मिठो कुरा गरेर होइन, विकासको कुरा, यो विकास त रुटिन वर्क हो नि। आज मैले भन्छु त विकास त भयो त कसको विकास भयो, बाटो बनियो, कुनि के बनियो, युनिभर्सिटी भयो, कसको भयो, बङ्गालको दार्जिलिङको विकास भयो, हाम्रो दार्जिलिङको कहिले विकास हुने, तिमी त राम्रो दार्जिलिङ बनाउनु भएको छ, हामी त हाम्रो दार्जिलिङमा बनाउनु बनाउनुपट्टि छ। यहाँ एउटा ग्रुप छ क्या राम्रो दार्जिलिङको कुरा गर्छ, ठिक छ नि राम्रो दार्जिलिङ, तर हाम्रो दार्जिलिङ चाहिँ कहिले हुने, बङ्गालकै दार्जिलिङमा काम गर्ने। अन्त यो चाहिँ चिज बुझ्नुपर्छ कि आइडेन्टिटीको कुरा पनि यहाँ आउँछ क्या, हाम्रो दार्जिलिङ, हाम्रो पहिला चाहिँ हाम्रो, गरिब होस्, गुन्द्रुकै खानु परोस्, इकोनोमी कोल्याप्स होस्, बाटो नहोस्, घाटो नहोस्, तर हाम्रो हुनु पर्यो, आफ्नो हुनु पर्यो। हामी गरिहाल्छौँ नि डेभलपमेन्ट, कहाँबाट के गर्नु छ हाम्रो दार्जिलिङमा, एउटा टुरिस्ट स्पट, टुरिस्ट स्पट हेरेर एउटा इकोनोमिक जोन बनाएर होइन, एसिजेड स्पेसल इकोनोमिक जोन बनाएर अरूलाई, त्यो टुरिज्म स्पट खालि होइन दार्जिलिङ, यो गोर्खाको घर हो, यसमा हाम्रो पुर्खाको जमिन, इतिहास लुकेको छ, यो हाम्रो किपट हो, किपट भनेर काम गर्नुपर्छ क्या।
सर म एउटा तपाईँलाई एउटा के भन्छ यो यहाँ हाम्रो क्वेसनमा थिएन तर अब कुरा कुरामा अब यो मलाई क्वेसन गर्नु मन लाग्यो किनभने यो मलाई लाग्छ एकदमै इम्पोर्टेन्ट कुरा हो है दार्जिलिङ है एउटा यस्तो जग्गा यस्तो ब्युटिफुल जग्गा है मान्छेहरू अब कहाँ कहाँबाट चाहिँ आउँदैन दार्जिलिङलाई है भिजिट गर्नुको लागि तर दार्जिलिङको जुन चाहिँ अहिले ब्युटी छ है त्यसलाई चाहिँ डेब्री है जहाँ पाए त्यहाँ मैला थुप्रेको है यो कुराहरूले चाहिँ दार्जिलिङको ब्युटीलाई अलिकति उयो गरेर लान्छ हिजो अस्ति पनि एकजना एउटा ठुलो सेलिब्रिटी सेनाज ट्रेजरीवाला है उसले चाहिँ एउटा पोस्ट गरेको थियो तपाईँले जुन तपाईँले हेर्नुभयो कि भएन है दार्जिलिङलाई अब उसले दार्जिलिङको चाहिँ खालि ब्युटी मात्रै छैन तर यो पार्ट पनि छ दार्जिलिङको भनेर चाहिँ मैला थुप्रेको है जहाँ पाए त्यहीँ नै यसको सल्युसनको लागि सर है आफ्नो किनभने सिन्स युआर अब तपाईँ एमएलए हुनुहुन्छ तपाईँ एउटा विधायक हुनुहुन्छ यस्तो यो इस्युजहरूपट्टि चाहिँ किन चाहिँ काम हुँदैन सर हेर्नुहोस् यो चिजहरूलाई चाहिँ अलिकति हामीले अझै सोसियल मिडियाको मार्फत यसलाई बढाउनु पर्छ फैलाउनु पर्छ कि दिस इज द रियालिटी दार्जिलिङको चाहिँ यो छ रियालिटी चेक बङ्गालले चाहिँ आज है पहाडकी दार्जिलिङलाई चाहिँ यो दुर्गतिमा राखेको छ म्युनिसिपालिटी चुनाउ गर्दैन पञ्चायतको ठुटा चुनाउ गर्दैन है यो प्रकारले राखेको छ अवहेलना गरेर यसै कारण हामी भन्दैछौँ नि हाम्रो लडाइँ त्यही कारण हो बङ्गालदेखि अलग हुन्छु भन्ने यही कारण हो जुन प्रकारको कान्छी आमा सानी आमाको व्यवहार गर्दैछ बङ्गालको यही नीतिलाई चाहिँ एक्सपोज गर्नुपर्छ र जुन त्यो सेलिब्रिटीले पोस्ट गर्यो अझै भाइरल बनाउँछ यही कारण चाहिँ हामीले हाम्रो जस्टिफिकेसन दिनु सक्छौँ कि दार्जिलिङ चाहिँ किन यो स्थितिमा छ है यो छ नि यही होइन कुराहरूलाई सर अगाडि बढ मेरो क्वेसन अब कुन खालको आउँछ सर भन्दाखेरि विधायक विधायक हेर्नुहोस् यस विधायक यस विधायकको यो तपाईँको भूमिका म्युनिसिपालिटी निकायहरू छ यो छ यो सबै मिलेर काम गर्ने हो यो हो विधायकको जुरिस्डिक्सनमा पर्दैन भन्दिनँ हुनु त पर्दैन तर मैले भन्नु भएन मेरो जुरिस्डिक्सनमा पर्दैन मेरो पोलिटिकल एउटा रेस्पोन्सिबिलिटी नभए तापनि मेरो एउटा सोसियल रेस्पोन्सिबिलिटी हो यो कुरालाई समाधान गर्ने एउटा पब्लिक रिप्रेजेन्टेटिभ भएर तर यो काम गर्नुको लागि दार्जिलिङ म्युनिसिपालिटी छ तर दार्जिलिङ म्युनिसिपालिटी पनि अब हेर्नुहोस् एउटा एडमिनिस्ट्रेटर छ त्यहाँनिर बङ्गाललाई फाइदा छ नि एडमिनिस्ट्रेटर राख्नु त्यो के गर्नु र यो चिजहरू चाहिँ हामीले आफ्नै सोसियल रेस्पोन्सिबिलिटी लिएर काम गर्नुपर्छ हाम्रो पहाडलाई जोगाउनुपर्छ हाम्रो पहाडलाई माया गर्नुपर्छ हाम्रो प्रत्येक इन्डिभिजुअलको जिम्मेवारी हो अब बङ्गालले हामीलाई केही पनि गर्दैन बङ्गालले हामीलाई चलाउँछ बङ्गालको लागि त दार्जिलिङ एउटा 5 स्टार होटेल बराबर मात्र हो यहाँबाट कमाउने यहाँबाट लाने एउटा प्राइड गर्ने तर तपाईँ र मेरो त घर हो नि त दार्जिलिङ पहाड तपाईँ र मेरो आस्थाको एब्सोल्युटली एउटा बङ्गालको लागि एउटा 5 स्टार होटेल हो उसले गराउँछ डेभलपमेन्ट गराउँछ तर उसको प्रफिटको लागि गराउँछ र हाम्रोहरू पनि अब यही प्लाङ्कमा छ डेभलपमेन्ट भनेपछि मरि मेट्ने कमिसन भनेपछि मरि मेट्ने ठुल्ठुलो कुरा गर्ने तर वास्तविकतामा यिनीहरूले केही पनि गर्दैन सर म एक दुईवटा के भन्छ क्वेसनहरू अब यस यस समय चाहिँ म कमेन्ट्सहरूद्वारा म लिन चाहन्छु समीर प्रधानज्यूलाई म एकपल्ट चाहिँ तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु काइन्डली तपाईँले जब पनि हाम्रो सेसनमा आउनुहुन्छ म धन्यवाद दिन्छु तर काइन्डली तपाईँले यसरी स्प्याम नगरिदिनु होला है किनभने हामीलाई जति नै अडियन्सको क्वेसनहरू छ हामीले उहाँको पनि क्वेसन दिनुपर्ने हुन्छ र हामीलाई अलिकति अप्ठ्यारो पर्छ है यसरी तपाईँको इच एन्ड एभ्री ठाउँमा तपाईँकै मात्रै क्वेसन आइरहेको हुन्छ I'm so sorry to say this, sir, tara apni I invite Samir Pradhan or he can invite me. Samir Pradhan ko esto thulo question cha bhane malai interview linu aunu sakcha ni ta. Samir Pradhan Gorkha Land flag parera mero gharkai chheu ma bascha bhai. Au aaja ma ulai interview dinchu eso spam garnu kina haina yo to bhayena milena. Exactly. Euta question ko spam same akai huncha ki tyanle garda khere. I invite him. Aunu. 2 घन्टा 3 घन्टा म बस्छु नि प्रमोद शर्माज्यूको म क्वेसन लिन चाहन्छु उहाँले सोध्नु हुँदैछ कि आस्क हिम गोर्खाल्यान्ड नेसनल इन्ट्रेस्टको लागि हो भनेर सोध्नुहुन्छ 100% 110% हो चाँडै चाल पाउँछ किन हो अब गोर्खाल्यान्ड नबनेको खण्डमा भारतले पनि चाल पाउँछ बङ्गालले पनि चाल पाउँछ किन चाहिँ नेसनल इन्ट्रेस्टको लागि अब हावा खान्छ धेरैले धेरैले यो गोर्खाल्यान्ड नबनिँदा धेरैले अब खतरा छ गोर्खाल्यान्ड बनाउनु पर्छ नेसनल बेस्ट अफ नेसनल इन्ट्रेस्टमा गोर्खाल्यान्ड बनिनु पर्छ यहाँनिर विकास कार्कीज्यूले हजुर सर होइन यहाँ विकास कार्की म क्वेसनहरू लिँदै जान्छु है अलिकति छोटकरीमा हामी गरौँ है यो कुरालाई जिम्बा दाजु बिजेपी डब्लुबी वेस्ट बङ्गाल जेनरल सेक्रेटरीले त गोर्खाल्यान्डको पक्षमा हामी छैनौँ भन्छ त पिपिएस हुनसक्छ भने के हो पिपिएस चाहिँ तपाईँको नजरमा
मलाई लाग्छ विकास कार्कीज्यू यो क्वेसनको नै आन्सर दिइसक्नु भएको छ अलरेडी नै, तर पनि तपाईँ यदि दिनु चाहनुहुन्छ सर भने तपाईँ दिनु सक्नुहुन्छ छोटकरीमा। होइन, वेस्ट बेङ्गलको जेनरल सेक्रेटरी जोले सायन्दन बसुले उहाँको राजनीतिको लागि आफ्नो स्टेटमेन्ट दिनुभएको ठिकै छ, त्यो स्वागत योग्य हो। उसको आफ्नो राजनीति आफ्नो चुला जलाउनको लागि उहाँले गर्नुपर्छ, तर भारतको संविधानमा हामी विश्वास गरौँ, बिजेपीको एउटा नेसनल म्यानिफेस्टोमा विश्वास गरौँ, र गभर्मेन्ट अफ इन्डियाले एउटा डायलग बोलाएर पिपिएसमा भने पनि गभर्मेन्ट अफ इन्डियालाई विश्वास गरौँ, हेरौँ। अहिले यस्तो प्रोभोकिङ स्टेटमेन्टहरू आउँछ, अब किन वेस्ट बेङ्गल जेनरल सेक्रेटरीको कुरा गर्नु, चिफ मिनिस्टर ममता ब्यानर्जीले नै भनेको छ त गोर्खाल्यान्ड हुँदैन, ओभर माई डेड बडी भनिसकेको छ त, अन्त त्यो कुरा, त्यो सबभन्दा ठुलो त राज्यको मुखिया त ऊ हो नि त, राज्यको मुखियाले दिँदिन भनेर तर गोर्खाल्यान्डको लागि फादर अफ इन्डियन गोर्खाज आफूलाई भन्ने, गोर्खाल्यान्डको लागि गोली ठोक्ने मान्छेहरू सबै त्यहाँ लागि परेको छ त, अन्त त्यसकोमा त प्रश्न उठ्दैन। र अब पिपिएस के हो भने त मैले डायलग मार्फत हामी यसको निष्कर्षमा पुग्नेछौँ। ओके, अनि यहाँनिर के तुषार छेत्रीजीको क्वेसन छ, आस्किम पिपिएस भनेको बोडोहरू बोडोल्यान्ड डिमान्डको जग्गा बोडोल्यान्ड टेरिटोरियल रिजन जस्तो काउन्सिल मात्रै त होइन भन्नुहुँदैछ है तुषार छेत्रीज्यू। मलाई लाग्छ यसको लागि त हाम्रोमा अलरेडी के भन्छ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन अलरेडी छँदैछ है। पिपिएसलाई डिफाई गर्ने, पिपिएसलाई बताउने, पिपिएसको सेन्ट्रल गभर्मेन्ट हो यो, मैले पनि सोध्दैछु सेन्ट्रललाई, तपाईँको मेरो पिपिएस गोर्खाल्यान्ड हो मैले भने, तर सेन्ट्रललाई मैले सोध्दै तपाईँले पिपिएस के हो तपाईँको, त्यसपछि अब हुन्छ नि होम मिनिस्टरले बताउन सक्छ त, होम मिनिस्टरले कहाँ सोध्नुपर्ने, मलाई सोधेर के हुन्छ, म पनि सोध्दैछु हाम्रो पिपिएस गोर्खाल्यान्ड हो तपाईँको पिपिएस को हो भनेर, अब सोध्छौ नि मिटिङ भएपछि, त्यति बेला बताउन, त्यति बेला अब हुन्छ त। अरू यहाँनिर एक दुईवटा कमेन्टहरू आएको छ, सायद उहाँहरू बिजेपीको फलोवर हुनुहुन्छ, राब्देन लेप्चाज्यू, वी हेभ फुल फेथ अन बिजेपी, होप दे विल रेस्पेक्ट एन्ड फुलफिल द डिमान्ड अफ गोर्खाज एज सुन एज पोसिबल भन्नुहुँदैछ है। हामी पनि आशावादी छौँ राब्देनज्यू है। अनि यहाँ फ्रुटफुल सेसन भनेर भन्दैछ प्रवेश राराहाङले। अनि सुमित्र तामाङज्यूको एउटा क्वेस्चन छ, सुभाष घिसिङज्यूले आइडेन्टिटी क्राइसिसलाई कै कुरा हामी गोर्खाहरूलाई बुझाएर गोर्खाल्यान्डको आन्दोलन जनमानसमा पुर्याउनु भएको हो, जनमानसलाई जगाउनु भएको हो, के आज उहाँको यस कुरालाई ड्रप गर्नुहुन्छ कि हामीले आइडेन्टिटी क्राइसिस, हामीलाई आइडेन्टिटी क्राइसिस छैन? भेरी गुड, भेरी गुड सुमित्रजीको एकदमै ब्युटिफुल क्वेसन हो। हेर्नुहोस्, सुभाष घिसिङ पोलिटिकल सक्सेस हो, यसै कारण त्यो आइडेन्टिटीको कुरा, उहाँले आइडेन्टिटीको कुरामा त अचिभमेन्ट गर्यो नि त, गोर्खा आइडेन्टिटी ल्यायो। 23 अगस्त 22 अगस्त 1988 एउटा गोर्खा अकर्ड भयो जसले दार्जिलिङ गोर्खा पार्वत्य परिषद भन्यो, गोर्खा शब्द आयो भारतको संविधानमा, गोर्खाको कमा पनि थिएन तर त्यो इन्कर्पोरेट भयो। र 23 अगस्त 1988 को दिनमा एउटा ग्याजेट नोटिफिकेसन, गभर्मेन्ट अफ इन्डियाले ग्याजेट नोटिफिकेसन, मिनिस्ट्री अफ होम अफेयर्सले ग्याजेट नोटिफिकेसन एक्स्ट्रा अर्डिनेरी निकालेर कि गोर्खाहरू चाहिँ भारतको फर्स्ट क्लास सिटिजन हो, लाइक द नेहरूज एन्ड द गान्धीज, लाइक द पिल्लैज एन्ड द अय्यर्स भनेर, हामीलाई पटेल र गान्धी जस्तो फर्स्ट क्लास सिटिजन बनाइसकेपछि फेरि आइडेन्टिटीको प्लाङमा घरिघरि यसलाई दोहोऱ्याउनु हुँदैन, फेरि हामीले आइडेन्टिटीको लागि हो भने त सुभाष घिसिङको आन्दोलन फेल भएको उयो मैले घोषणा गरेको हुन्छु नि त। सुभाष घिसिङको आइडे अब चिनाउनु पर्दैन, बुझाउनु पर्दैन, गोर्खाल्यान्ड के हो भनेर दिल्लीमा बुझाउँदा त 1200 बलिदान दियो नि त, अहिले त दिल्लीले बुझिसकेको छ गोर्खाल्यान्ड गोर्खा यो विच्छिन्दवादी होइन, यो भारतभित्रको एउटा राज्यको डिमान्ड जस्तो हो, जस्तो बोडोल्यान्डको डिमान्ड जस्तो हो, वनाञ्चलको डिमान्ड जस्तो हो, त्यो सबै अब बुझिसकेको छ। यसमा त अब डायलग र डिलिबरेसन पो छ त, यो आइडेन्टिटीको कुरा होइन। सुभाष घिसिङ अलरेडी सक्सेस भयो, उहाँले चाहिँ अलरेडी आइडेन्टिटीको क्राइसिसलाई चाहिँ फिनिस गरिदिइसक्नु भएको छ, तुराइदिइसक्नु भएको छ र अचिभमेन्ट भइसकेको छ। ओके, धन्यवाद सर है क्वेसनको आन्सरको लागि। नेक्स्ट क्वेसन त होइन, तपाईँलाई एउटा स्टेटमेन्ट आएको छ, ग्रेट लिडर विथ पोजिटिभ थट्स भन्नुहुँदो रहेछ दिनेश शर्माजीले तपाईँलाई है, तपाईँको लागि पोजिटिभ कमेन्ट हो। यस्तो लिडरसिपलाई एउटा अक्सिजन हो। प्रमोद शर्माज्यूले चाहिँ भन्नुहुँदैछ, निरज भाइ कम टु द फिल्ड भन्नुहुँदैछ तपाईँलाई। म फिल्डको मान्छे हो, फिल्डमै छु,
तपाईँले धान रोप्ने जग्गामा मलाई पाउनुहुन्छ, चाहे स्टेजमा डान्स गरेको त्यो फिल्डै हो, कोभिडको लास्ट जलाउँदै गरेको पनि त्यो फिल्डै हो। कुन फिल्डमा पर्नुहुन्छ? धानको खेतमा मर्छु, कोभिडको लास्ट मैले जलाउँदै छु त्यो फिल्ड हो। अब आन्दोलन भयो भने आन्दोलनमा सक्रिय भएर निक्लिनु त्यो पनि फिल्ड हो। दिल्लीमा गएको छु त्यो पनि फिल्ड हो। कुन फिल्डमा आउनु? फुटबल खेल्नु सक्दिनँ अलिक मोटे भएको कारणले, त्यसमा आउनु सक्दिनँ। ब्याडमिन्टन खेल्छु त्यो पनि फिल्ड हो। वाट फिल्ड आर यु टकिङ अबाउट मिस्टर प्रमोद शर्मा? वेट यु वान मी विधायक भएर लेजिस्लेटिभ एसेम्बलीमा गएर बोलेको छु त्यो पनि फिल्ड हो। पार्टी कार्यकर्ता हिसाबमा काम गरिरहेको छु आज, यो पनि एउटा फिल्ड हो, एउटा ठुलो माध्यम हो। कि नेसनल ब्लगर भाइले मलाई इन्टरभ्यू लिएको छ, आफ्नो थट मैले एक्सप्रेस गरेँ, त्यो फिल्ड हो। कुन फिल्डमा आउनु? तपाईँले कुन फिल्डमा बोलाउनुहुन्छ म आउँछु। कुस्ती खेल्ने हो भने त्योमा म आइदिन्छु। ओके, विल गो टुवर्ड्स अदर क्वेसन है, विल मुभ। शेरजङ प्रधानज्यूले भन्नुहुन्छ, भाइ वी चोज यु भन्नको लागि, वी चोज यु फर द्याट पर्पज, सो द्याट यु कुड टक देयर, प्लिज अपडेट यर वर्क इफ पोसिबल इन द अप्रोप्रिएट प्लेस। यस यस, आई विल डु द्याट। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद, मलाई विश्वास गर्नुभएर, मलाई चुन्नु भएकोमा। अब चुन्नुको साथ साथ चुनौती पनि हो, राजनीति एउटा ठुलो चुनौती हो। र इमान्दार पूर्वक, किनभने आपाको खुन नभए तापनि अलिअलि गुण मेरोमा छ, र आपाको सिद्धान्तलाई अगाडि बढाउनु, आपाको कुरालाई, आपाले अब उहाँको मरण स्थितिमा गङ्गाराम अस्पतालमा जब उहाँ क्यान्सरबाट जुझ्नु हुँदै थियो, त्यति बेला उहाँले दिएको त्यो त्यो वचनलाई पुरा गर्नु, आई एम अलवेज कमिटेड। र मेरो राजनीतिमा त्यही हो, माई करेज अफ कन्भिक्सन विल स्ट्यान्ड अ लङ वे। किनभने म एकदमै गोर्खाको लागि मरिमेट्ने एउटा सानो सिपाही हो, र तपाईँले दिएको रेस्पोन्सिबिलिटी, तपाईँले दिएको जिम्मेवारी, अब गर्नु सक्छु, गोल हाल्नु सक्छु सक्दिनँ, तर प्रयास गर्छु। राजनीतिमा चाहिँ 11 किपर हुन्छ, एउटा खालि देख्छ, अरू अदृश्य हुन्छ। तर भए पनि सुभाष घिसिङ इन्स्टिट्युटमा भएको कारणले गर्दा, अब बच्चैदेखि राजनीति गरेकोले गर्दा त्यति दक्षता चाहिँ छ कि म पनि अब म चाहिँ उयो गर्ने उयो चाहिँ होइन, के भन्छ तपाईँको त्यो गर्छ नि सुसाइड गोल गर्ने लिडर चाहिँ होइन। ओके, तपाईँलाई अझै एउटा राम्रो कमेन्ट आएको छ, लाक्पा डिकीज्यूले यस युआर राइट सर भन्नुहुन्छ है, अनि राब्देनज्यूकोबाट पनि यहाँनिर आएको छ कमेन्ट, गोर्खाल्यान्ड इज भेरी सेन्सिटिभ इस्यु, सो इट सुड बी ह्यान्डल भेरी सेन्सिटिभली एन्ड वाइजली, we have faith on BJP and the BJP alliance parties bhanu sir abdin ji le pani hai, so much thank you so much, bujhne ma bujhne manche ho, Gorkhaland euta sensitive issue ho ra sensibly and wisely nai handle garnu parcha, tyo ajingar le nileko mirga ho, ajingar le nileko mirga ho, ab dherai barsha agadi ab tyo sokolo audaina bhancha ni, tyo piece piece bhaisakeko cha, tara bha pani ab yo jigsaw puzzle lai milaunu euta दक्ष लिडरसिपको छ, र उहाँको विश्वास आस्थालाई बिजेपीले, हामी अलायन्स पार्टीहरूले अब केही टुङ्गोमा पुर्याउने हामी आशावादी छौँ। अब हजुर, यहाँ जय जय देवानकोबाट यहाँनिर ज्यूकोबाट एउटा क्वेसन छ, क्वेसन त होइन क्वेसन नै हो सायद है, अब 2.5 इयर्स भयो है एमपीको पनि, कहिले हुन्छ काम चाहिँ एमपीबाट भनेर भन्नुहुँदैछ जय देवान। एमपीबाट निरन्तर हेर्नुहोस्, सबैलाई गोर्खाल्यान्डमा दोष दिनु सक्छौ, यसले काम गरेन त्यसले काम गरेन, तर एमपीलाई दोष दिने जग्गा काहीँ पनि छैन। आई एम भेरी भोकल अबाउट माई एमपी बिकज आई नो हिम, जुन प्रकारले उहाँले प्रयास गर्नुभएको छ, जुन प्रकारले उहाँ लडिराख्नु भएको छ, दिल्ली यिनीहरूले देखेको छ, दिल्ली कसैले पनि चिनेको छैन। दिल्ली देख्नु र दिल्ली चिन्नुमा अन्तर छ। सुभाष घिसिङज्यूले पनि भन्छ, यहाँ ठुल्ठुलो भाषण छाड्नु, जनतालाई लट्याउनु सजिलो हो, तर दिल्लीमा गएर वार्ता गर्नु, त्यहाँ कन्भिन्स गर्नु, उनीहरूको एउटा फिक्स माइन्डसेट लिएर बसेको हुन्छ, र त्यो माइन्डसेटलाई ब्रेक गरेर आफ्नो कुरा भन्नुको लागि चाहिँ यो दलसिंह ढुङ्गा उसिनेको जस्तो हो क्या। र हेर्नुहोस्, अरूलाई दोषाउनु सक्छ, तर राजु विष्टजीले आफ्नो व्यक्तिगत क्षमतामा, एउटा सांसदको क्षमतामा जुन प्रकारले काम गरिरहेको छ, यो एउटा ऐतिहासिक काम हो, दिस विल गो इन गोल्डन वर्ड्स, काम गरेको, दोष दिने ठाउँै छैन, गरेको यत्तिको काम गर्ने एमपी चाहिँ लु देखेको छुइनँ मैले। र जे पनि पोसिबल हुन्छ, आज म भन्दैछु, जुनै कुनै पनि पोसिबल हुन्छ, त्यो राजु विष्टको मार्फतै हुन्छ। ओके,
थ्याङ्क यू सो मच जयदेवनज्यूलाई पनि है क्वेसन राखिदिनु भएकोमा। अनि यहाँनिर गुरुङ एन्ड कम्पनी भनेर भनेर कमेन्ट गर्नुभएको छ प्रवेश आराङज्यूले पनि, सायद यो अघिको तपाईँको गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेनको बारेमा है यो दिनुभएको छ। अनि ममता पुत्र जिएफसी पनि हुनुभएको छ यहाँनिर है। अनि त्यस पछाडि क्वेसन यहाँनिर आएको छ विक्रम छेत्री बिकुज्यूकोबाट है, उहाँले क्वेसन गर्नुहुन्छ जिम्बाजी केही पनि हुन्छ राम्रो हुन्छ भन्नुहुँदैछ, त्यो केही पनि चाहिँ के हो, किन गोर्खाल्यान्ड नै हुन्छ भनेर कन्फिडेन्ट हुनुहुन्न? हेर्नुहोस् भने त मैले त्यो आज राजु विष्टले गोर्खाल्यान्डको कसम खाए, तपाईँले बातको को के बनायो, बातको एउटा पतङ्गड बनायो, आज त्यसमै पोकिङ हुँदैछ है। हाम्रो माग मैले बारम्बार दोहोऱ्याइरहेको छु, म त अन्तिम सासम्म पनि होइन मेरो पार्टी पनि अन्तिम सासम्म पनि हामी त गोर्खाल्यान्ड कोही लागि भट्याउने, अब त देउसी खेल्दा त तपाईँको जहिले पनि आशा हुन्छ नि त्यो घरमा जुन घरमा देउसी खेल्नु जानुहुन्छ त्यसले त अब बागमती थैली खोलेर ठुलै पैसा दियोस् भन्ने हुन्छ नि त, तर अब त्यो घरमा त्यो पैसै छ, अब जुनकेरीको ओडालमा कोही बेला खेल्नु पर्ला, अब दिल्लीकोमा केही नहोला हाम्रो लागि, दिल्लीले केही सोचेकै नहोला, त्यति बेला के गर्ने, आत्महत्या गर्ने होइन, त्यो चाहिँ राजनीतिमा राजनीतिक आत्महत्या चाहिँ गर्नु हुँदैन, इरेस्पोन्सिबल पनि हुनु हुँदैन। दिल्लीले दिँदिन भनेपछि हामी क्लियरली आएर भन्छौँ दिल्लीकोमा छैन रहेछ, हामी अल्टरनेटिभको कुरा गर्छौँ। यो मैले एउटा आज फर्स्ट टाइम यो यो पब्लिक डोमेनमा सेयर गर्दैछु। दिल्लीमा वार्ता बसिसकेपछि र दिल्लीकोमा त्यो सोच, हाम्रो प्रति त्यो विचार, हाम्रो प्रति त्यो सहानुभूति, हाम्रो गोर्खाल्यान्डप्रति केही छैन भने हामी आएर भन्छौँ नि, हामी आएर जनसभा गरेर भन्छौँ। जिएनएल पार्टीले गर्छ जनसभा कि छैन इज युजलेस इनफ्युटाइल, आन्दोलन गरिरहनु हुँदैन, 12 वर्ष यिनीहरूले त्यसै लडायो नि त पहिलाको पार्टीले, उनीहरूलाई क्लियर भनेको थियो अहिले पोसिबल छैन। तर यहाँनिर पपुलर हुनुको लागि, यहाँ हिरो हुनुको लागि, म्युनिसिपालिटी इलेक्सन पनि गोर्खाल्यान्डको प्लाङमा जित्नुको लागि यिनीहरूले बिचमा दिल्लीसँग गोर्खाल्यान्ड छ छ छ छ छ भन्दा त्यो उयो बाघ आउँछ आउँछ भन्दा बाघले आएर खाएको हो नि यिनीहरूलाई, र त्यस्तो राजनीतिमा हामी विश्वास गर्दैनौँ। टाइम पास गर्ने समय छैन, यत्रो समय नष्ट भएर गयो। अब बोडोल्यान्डको कुरा गर्दै त साथीभाइहरूले, हामी भन्दा ढिलो हो बोडोल्यान्ड, हाम्रोबाट सिकेको बोडो लिडर, बोडोको ठुलो लिडरले एक्सेप्ट गर्यो जुन पनि आज हामी लड्दैछौँ। हाम्रो सुभाष घिसिङको मोड्युलमा हामीले लड्दै थियो, लद्दाखमा गएर सोध्नुहोस् लद्दाखको एमपीलाई, जाम्यङ नामग्याललाई सोध्नुहोस्, उसले पनि लद्दाख अटोनोमस काउन्सिल त्यहाँ डिएससीको प्याटर्नमा भनेको, उनीहरू कहाँ पुग्यो? बोडोल्यान्ड अहिले 6 सेड्युल भएर एउटा अटोनोमस फर्म अफ काउन्सिल छ, लद्दाख युनियन टेरिटोरी भन्यो त्यही काउन्सिल, हामी भन्दा हामी 88 भएको, उनीहरू 91 बादमा भएकोहरू, हाम्रै मोड्युल फलो गर्नेहरू, हाम्रो भन्दा अगाडि उनीहरू 6 सेड्युलमा पुग्यो, हामी भन्दा अगाडि उनीहरू युटीमा पुग्यो, हामी कहाँ छौँ? र हामीले त्यो सत्य नबताएर जनता समक्ष हामीले फेस गर्नु, लिडरसिप भनेको चाहिँ लिडरसिप, एउटा लिडर चाहिँ कहिले पनि जनता जनताले उसलाई चलाउँदैन, लिडरले जनता चलाउँछ, त्यो क्षमता हुनुपर्छ। हाम्रो त डराउँछ लिडरले जे भन्छ, फेसबुकमा जे भन्छ त्यहीपट्टि लागेको छ, मिठो राम्रो प्यारो हुनुको लागि, नराम्रो कसैलाई नहुनुको लागि, तर लिडरसिप इज नट द्याट। लिडरसिपमा एउटा लिडर पोलिटिक्स आर्ट हो नि, यो कुनिकोले राजु विष्टलाई पोलिटिकल साइन्सको किताब पठायो, पोलिटिक्स इज नट साइन्स, पोलिटिक्स इज आर्ट, आर्ट हो, कला हो, र त्यो लिडरकोमा कला हुनुपर्छ। पोलिटिक्स पोलिटिकल साइन्स एउटा थ्योरेटिकल कुरो हो नि, त्यो त लाखौँ हजारौँ करोड मान्छेले पढेको छ स्कुलमा, त सबै पोलिटिकल पोलिटिसियन हुँदैन नि। अन्त यहाँ प्रवेश जीले पनि राइट, पोलिटिक्स इज आर्ट अफ द पोसिबिलिटी, यस पोसिबिलिटी छ, के हुनसक्छ, र लिडर चाहिँ डराउनु हुँदैन है। अन्त लिडर सुड नट बी ड्रन बाई द मासेस, लिडर सुड, सुभाष घिसिङले चाहिँ जनता बनायो, जनताले चाहिँ लिडरहरू बनायो, तर लिडर त्यो हो जसले जनता बनाउनु सक्छ, जनतालाई कमान्ड गर्नु, कमान्ड एन्ड कन्ट्रोल हुनु पऱ्यो नि। आज दिल्लीले नपत्याएको त्यही कारण हो नि हाम्रो लिडरहरूलाई, किनभने कमान्ड एन्ड कन्ट्रोलै छैन, दिल्लीले जे दिनु सक्यो त्यो इम्प्लिमेन्ट गर्नै सक्दैन, उनीहरू सत्य बोल्नै सक्दैन। होम मिनिस्टरले यो भन्नु भन्ने बन्नु सक्नुपर्छ कि होम मिनिस्टरकोमा यो छ हाम्रो लागि, योभन्दा ठुलो छैन, कि अड्किरहने कि आन्दोलन गर्दै जाने, होम मिनिस्टरले यो पस्किँदैछ अब यसलाई कसरी इम्प्लिमेन्ट गराउने, यो चिजहरू छ। यु हेभ टु स्पिक द ट्रुथ एन्ड यु हेभ टु हेभ द करेज टु से अ स्पेड अ स्पेड, त्यसमा आउँछ ढुङ्गा पनि हान्छ,
रुस काँडाको मुकुट पनि लगाइदिन्छ सत्य बोल्दा। सत्य बोल्नेलाई त जहिले पनि खतरा छैन, पोइजन सोक्रेटसलाई पोइजन खुवाइदिएको, येसु मसी येसु क्रिस्टलाई क्रु काँडाको मुकुट लगाइदियो सत्य बोल्दा, ढुङ्गा हान्छ, तर सत्य त बोल्नुपर्छ। तपाईँलाई यहाँनिर धन्यवाद भन्नुभएको छ समीर प्रधानज्यूले, है तपाईँ आन्सर क्वेसन आन्सर गर्नुभएको निम्ति। राब्देनज्यूको कमेन्ट छ यहाँनिर, अलिकति यो विमल गुरुङज्यूलाई नै टार्गेट गरिकन भन्नुभएको रहेछ, उहाँले झन् गीता बाइबलको कसम खाएको बिर्सेको विमल भक्तहरूले भन्नुहुँदैछ है त्यतापट्टि नजाउँ हामीहरू साह्रै नै है। अनि ओके जिम्बा, ओके खासमा तपाईँलाई भन्नुभएको होला यहाँनिर, सायद उहाँको टाइपो एरर भएको होला। जिम्बा जो जो पहाडको लागि पिपिएस राम्रो कि गोर्खाल्यान्ड राम्रो प्लिज भनिदिनु होस् है भन्नुहुन्छ ग्यालसेन जोजोज्यूले है। उहाँले अलरेडी भनिसक्नु भएको छ जस्तो लाग्यो मलाई है, गोर्खाल्यान्ड नै राम्रो हो भनेर है, डेफिनेटली नै सबैको लागि गोर्खाल्यान्ड नै हो भनेर है। सचित गोर्खा गहतराज्यूकोबाट क्वेसन छ, ए सरी यहाँनिर स्टेटमेन्ट छ, म निरजज्यूको विचारसँग सहमत छु, गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेन विमल गुरुङको पर्सनल मिडिया भएको छ भनेर है। भाइ आस्किम वाट इज गोर्खाल्यान्ड भनेर सोध्नुहुन्छ फेरि प्रमोद शर्माज्यूले है। यसको पनि एन्सर सायद प्रमोद शर्माज्यू अलरेडी हाम्रो सरले दिइसक्नु भएको छ है, नेपालको होला है। प्रमोद शर्माजीले पिपिएस पनि बुझ्नु हुँदैन रहेछ, गोर्खाल्यान्ड पनि बुझ्नु हुँदैन रहेछ, के हो कहाँ नेपालबाट हो कि कहाँबाट जोडिनु भएको त्यो चाहिँ हामीलाई थाहा भएन है। हाम्रो गोर्खाल्यान्डको त होइन होला, अब नेपालतिरको होला, धारा सातको होला के हो, नभए त बुझ्नुपर्ने गोर्खाल्यान्ड के हो, यस्तो सिली क्वेसनहरू त मलाई सोध्नु भएन नि होइन। अनि इन्डिया के हो भनेर सोध्नु पनि सक्छ, इन्डिया के हो, वाट इज यु रेस्पेक्ट टु यु सर भनेर भन्दैछ राहुल राहुल भाइले है। अनि किन हामी बङ्गाल सरकार हजुर अलिक नराम्रो पनि सबै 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 कमेन्ट्सहरू पढ्दैछ सर, हामीले इच एन्ड एभ्री कमेन्ट, हामी कुनै पनि कमेन्टलाई मिस आउट गर्दैन कुनै पनि कार्यक्रममा, किनभने किन हामी बङ्गाल सरकारमा बस्नु एमएलएजी। जय देवानज्यू फेरि यहाँ पनि म भन्न चाहन्छु है, यहाँ काहीँ काहीँ पनि भन्नुभएको छैन कि बङ्गाल सरकारकैमा बस्नु भनेर है, सायद गलत बुझ्नु भएको छ होला तपाईँले, म यही नै क्लारिफाई गरिदिन चाहन्छु सेसन, किनभने अलिकति है हामीहरू यसलाई फरवर्ड गराउँदैछ हामीहरू। हिल्समा देख्नु भएको पिपिएस के हो तपाईँको विचारमा भनेर सोध्नुहुँदैछ विधान पोखरेलज्यूले। मैले त गोर्खाल्यान्ड देखेको छु, मेरो बाजेले देख्नु भएको सपना, मेरो बाबाले देख्नु भएको सपना, मैले देखेको सपना, मेरो छोरीले देखेको सपना, किनभने मेरो बाउ बाजे गोर्खाल्यान्डको लागि लड्नु भएको थियो, मेरो बाबा गोर्खाल्यान्डको लागि सङ्घर्ष गर्नुभएको थियो, म पनि गोर्खाल्यान्डको लागि सङ्घर्ष गरिरहेको छु, र मेरो छोरीले पनि जय गोर्खा जय गोर्खाल्यान्डकै नारा लाउँछ, र हिल्समा देखेको पिपिएस चाहिँ मेरो विचारमा गोर्खाल्यान्डै हो र गोर्खाल्यान्ड नै हुनुपर्छ। यहाँ फेरि प्रमोद शर्माज्यूको यहाँनिर अलरेडी फेरि अझ एउटा स्टेटमेन्ट छ, नो नो हामी जे दियो त्यो लिने होइन, हाम्रो माग छ, हि इज मिस्टेकन भनेर भन्नुहुँदैछ। एकदमै नि, अब जो त्यो सा मैले भने त त्यहाँ बसेर कमेन्ट गर्नु तपाईँको गल्ती होइन प्रमोदजी, ठिकै छ, हामी यसको लागि कोसिस गर्छौँ, हामी पनि अब जे पायो त्यही दिने थाप्ने मान्छे होइन, हामीले त पोलिटिक्स अफ अचिभमेन्ट गरेको छौँ एज अ जिएनएलएफ केडर, एज अ जिएनएलएफ वर्कर म भन्दैछु, एज अ सुभाषिस्ट सुभाष घिसिङको एउटा अनुयायी भएकोमा, कि हामीले पोलिटिकल अचिभमेन्ट गरेको छौँ पहाडमा, दार्जिलिङ गोर्खा पार्वत्य परिषद जस्तो एउटा गोर्खा अकर्ड गर्ने, सिक्सेडुलकोमा एउटा ठुलो अकर्ड गर्ने, दार्जिलिङ अकर्ड गर्ने, माइल खुट्टी बढाउँदै जाने घटाउने होइन, यो त हामीले गरेको छौँ, र हामीलाई पनि थाहा छ नि जे पायो त्यही दिनु मिल्दैन, भारतमा गोर्खाहरूको दीर्घकालीन मागहरू लिएर हामी गम्भीर छौँ, र जे पायो त्योमा चाहिँ हामी मान्दैन। एब्सोल्युटली तपाईँहरू मान्नु पनि भएन सर, किनभने यत्रो जनताको एस्पिरेसन छ है तपाईँहरूसँग है, अनि यत्रो तपाईँहरूलाई समर्थन दिइकन तपाईँहरूलाई पठाएको छ है, र हामीले तपाईँहरूमाथि नै आशा राखिरहेको छौँ, तपाईँहरू त्यो कुरामा तपाईँहरू डेफिनेटली नै है तपाईँहरूले त्यो कुरामा नेगोसिएट गर्नु नै पर्यो,
जस्तो चाहिँ हामीलाई लाग्छ है, जस्तै तपाईँहरूले पहिलादेखि भन्नुभएको छ गोर्खाल्यान्ड अब है फिलहालको लागि अहिले अहिले एक्ज्याक्टली यो टाइमको लागि गोर्खाल्यान्ड पोसिबल नभए भने पनि है कमसे कम है स्टेटदेखिको बाहिरको कुनै कुरा है यो यस्तो खालको व्यवस्था नै भए भने पनि हामी चाहिँ चाहन्छौँ र फ्युचरको डेमा त्यसले चाहिँ गोर्खाल्यान्डको लागि चाहिँ सिडी बनाउन सकोस् है बिस्तारी, त्यही नै हामी नै चाहन्छौँ र तपाईँहरूले नै अगाडि बढिराख्नु भएको छ है, हामी तपाईँहरूलाई नै हामी के भन्छ शुभकामना दिन्छौँ यो कुरामा है। अनि यहाँ गोविन्द प्रसाद ज्यूले चाहिँ यहाँनिर एउटा राम्रो क्वेसन राख्नु भएको रहेछ, यो कुरा एकदमै सर हाम्रो पनि क्वेसनमा थियो, सेटमा थियो, आउँदै थियो यो क्वेसन पनि है। वार्तामा के भारतभरिका डेलिगेसन जाने हो कि केवल बिजेपी र घटक दल मात्र भनेर भन्नुहुँदैछ अलायन्सको। यो कन्फ्युजन नहोस् भनेर यसको एन्टायर रेस्पोन्सिबिलिटी चाहिँ होम मिनिस्ट्रीले लिन्छ। ओके, होम मिनिस्ट्रीले लिन्छ। अब यो एउटा सिरियस गम्भीर इस्यु हो है, यो एउटा गाउँमा डाकिएको पञ्चायतको सभा जस्तो होइन है, यो गम्भीर विषयवस्तु छ र यसमा के दिल्लीले नै विचार गर्छ, दिल्लीले कसलाई बोलाउने, दिल्लीको छ नि उसको मेकानिजमहरू छ, हेरिरहेको छ र दिल्लीले डिसाइड गर्छ कसलाई बोलाउने वार्तामा। हामी चाहन्छौँ हो सबै प्रतिनिधिहरू आएको राम्रो हो, तर पोलिटिकल पार्टिसिपेसन हुनुपर्छ। यो पोलिटिकल अलिकति केही पहल गर्न सकिन्छ यसमा अरू पनि, हामीले राजु विष्टजीलाई पनि भनेको छौँ कि यो इन्क्लुसिभ हुनु एक्सक्लुसिभ हुनुभन्दा चाहिँ इन्क्लुसिभ होस्, इन्क्लुडिङ एभ्रीबडी। हामीले त्यही चाहन्छौँ, हामी पनि चाहन्छौँ कि दोषारोपण नहोस्, दोषारोपण नहोस्, यसले बेची खायो, केन्द्र सरकारले यो पोषण गरेको थियो, यो नहोस् भनेर। अब तर वी आर इन नो पोजिसन टु से, वी आर इन नो पोजिसन टु डिक्टेट इट टु द युनियन होम मिनिस्टर कि यसलाई बोला त्यसलाई बोला, त्यो हामी भन्नु सक्दैनौँ। युनियन होम मिनिस्टरले सोचेर सम्झेर बोलाउँछ। ओके, बट स्टिल है हाम्रोपट्टिबाट कोसिस चाहिँ मलाई चाहिँ लाग्छ है, हामीलाई पर्सनल विचार हो, कोसिस हाम्रोपट्टिबाट जारी रहनु पर्ने हो। तपाईँहरू हुनुहुन्छ अहिले है अगाडि सेन्टेन्ससँग, यस्तो त पुरा डायलग, यो त कन्क्लुसिभ होइन नि त, यो दिस इज जस्ट अ बिगिनिङ, यो त दिस इज जस्ट अ बिगिनिङ, अब यो कन्क्लुसिभ होइन, अब बिस्तारी डायलग बढ्दै जान्छ। त्यति बेला अब प्रोज एन्ड कन्सहरू के छ सोध्ला, तिमीहरूको इकोनोमिक भायबिलिटी के छ है, राज्य चलाउने भायबिलिटी के छ, त्यति बेला त्यही डिपार्टमेन्टको त्यही फिल्डको मान्छेहरू लानुपर्छ। नेसनल सेक्युरिटीको कसरी छ त्यसमा त्यही स्ट्राटाको त्यही लेभलको त्यही सब्जेक्टको अथोरिटीहरू लानुपर्छ। अब त्यसमा हुन्छ धेरै कुराहरू आउँछ, यो त जस्ट द बिगिनिङ हो र यसमा थुप्रै फेज अफ डायलगहरू हुन्छ र त्यसमा एप्रोप्रिएट रिप्रेजेन्टेसन सबैले पाउँछ नि, गोर्खाले पाउनै पर्छ। ओके, अहिलेको लागि म यो कमेन्टहरूलाई एकछिनको लागि यहाँनिर राख्दैछु है। म चाहिँ यो समय चाहिँ म एक दुईवटा हाम्रो विशेष दुईवटा तिनवटा क्वेसन छ सर है, त्यो क्वेसनहरूलाई हामीहरू सबै लिइसकेपछि चाहिँ फेरि हामी कमेन्टपट्टि जानेछौँ है त सर। सो फर्स्ट क्वेसन चाहिँ म तपाईँलाई दिन चाहन्छु, अहिले हिजोअस्ति तपाईँले अघि भर्खर कुरा निकाल्नु भयो है, हाम्रो एसपी शर्माज्यू है उहाँ अनसन बस्नुभयो, अनसन बस्नुभएर अनसन बसिसकेर चाहिँ जब उहाँ अनसन उठाएर निस्किनु भयो, उहाँले फेरि एउटा सेसन आउनुभएको थियो जसरी पहिला पनि गर्नुहुँदै थियो, त्यो सेसनमा चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो, टाइटल थियो है गठबन्धनले 2.5 वर्षमा नगरेको कुरा गोर्खा लिगले 6 दिनमै गरेर देखायो है। अनि मैले यो क्वेसन चाहिँ मैले लास्ट सेसनमा हाम्रो प्रताप खती सरसँग मैले गरेको थिएँ कि तपाईँहरू उहाँको प्रेसरमा आएर मात्रै तपाईँहरू काम गर्नुहुने है, उहाँको प्रेसर बिना चाहिँ तपाईँहरू काम नगर्नुहुने भन्दाखेरि उहाँले भन्नु, त्यो प्रेसरमा हामीले काम गरेको होइन, हाम्रो रणनीति नै यस्तै थियो भनेर भन्नुहुँदै थियो, तपाईँको टेक के छ सर यसमा? एक्ज्याक्टली, हाम्रो त्यो मतलबै थिएन हामीलाई, मैले त पहिल्यै भनेको थिएँ यो त एउटा नौटङ्की हो, यो ड्रामा हो, न राजु विष्टले रिक्वेस्ट गरेको थियो न उसले आफै उठायो, अब त्यो त बिचरा स्केप बोर्ड भइसक्यो, बलिको बक्रा भन्छ नि, स्केप बोर्ड भइसकेको थियो, हतार हतार इन्कन्क्लुसिभ, अब त्यो कसैलाई सोधेर गरेको पनि होइन, अब आमरण, अब त्यो यो विषयमा म ज्यादा टिका टिप्पणी गर्दिनँ। ऊ हिज ह्यापी नो एसपी शर्मा आफ्नै ग्लोरिफिकेसनको लागि आफै चर्चा परिचर्चा गरेर आफूलाई हिरो बनाएर ह्याप्पी छ, त
तर अब जनता कति छ के छ त्यसको एसेसमेन्ट उसलाई थाहा छ है, दिल्लीले कसलाई रेकग्नाइजर छ कसलाई गर्दैन, अब उसले आफ्नो इगो सेटिस्फाई गर्नु छ मैले गर्दा भने के, अब त्यो त्यो सबलाई थाहा छ कसले गर्दा के भएको। र म चाहिँ यति बहुमूल्य समय एसपी शर्मा जस्तो नन एन्टिटी पोलिटिकल नन एन्टिटी म त्यति अब म भेरी सिरियसली म भन्दैछु त्यो त्यो विषयमा नगरौँ, बरु अरू पोलिटिकल पार्टिजहरूको कुरा गरौँ, अरू पोलिटिकल पार्टिजको गरौँ। एसपी शर्मा मेरो लागि पोलिटिकल नन एन्टिटी हो र उसको माथि यति बहुमूल्य समय यत्रो राम्रो कुरा गरेर आयो, लास्टमा अब एसपी शर्माको कुरा गर्दा त्यो मिलेन। अर्को क्वेसन पनि उहाँमाथि नै छ सर, एक्चुअली उहाँसँग नै हामीले सेसन गरेको थियौँ है, उहाँको उहाँसँग हामी सेसन गरेको थियौँ, उहाँलाई हामीले सोधेको थियौँ है, किनभने रिसेन्टली तपाईँकोबाट उहाँलाई एक दुईवटा वक्तव्यहरू गएको थियो तपाईँको एउटा इन्टरभ्यूद्वारा, उहाँलाई चाहिँ हामीले सोधेको थियौँ कि जुन प्रकारको अहिले वर्ड्सहरू युज हुँदैछ नि त है, एउटा एकअर्कोमा हिलो छेपाई भयो है, एउटाले अर्कोलाई के भन्यो, तपाईँले पनि भन्नुभयो उहाँलाई बबुवा हो भनेर भन्नुभयो, त्यही कुरामा हामीले आएर उहाँले क्ल्यारिटी पनि दिनुभयो कि बबुवा बबुवा भनेको प्यारो, बबुवा भनेको प्यारो इन्ला पढिएङ्गे यल्ला भन्दा पनि हुन्छ, तामिलमा उसले बुझ्दैन होला, तेलुगुमा घेन्डा घमण्डा भन्दा पनि हुन्छ है, मराठीमा भन्दा पनि हुन्छ, चाइनिजमा भन्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ, त्यो प्यारो भनेको बबुवा, चोरको खुट्टा झिक भनेको होइन नि, स्वाट्टै तान्नु भएन नि, बबुवा के भयो, बबुवा हो पहाडको एउटा बबुवा प्यारो होइन, मजा मजाको कुरा खेलकुदमा यसमा त्यही के छ अन्त के हो यो दिगेज कि त्यस्तो त नराम्रो केही पनि छैन, उहाँकोपट्टिबाट त्यस्तो केही आएको थिएन, तर हाम्रो समीर प्रधानज्यूले नै उहाँलाई क्वेसन गर्नुभएको थियो कि के यो रेसिस्ट रिमार्क्स हो भनेर क्वेसन गर्नुभएको थियो है। मलाई मलाई भाइ भन्दा हुन्छ, मलाई कान्छा भन्दा हुन्छ, के भयो के रेसिस्ट केही पनि छैन, बबुवा बबुवा भनेको त प्यारो हो नि। ओके सर, त्यतापट्टि नजाउँ हामीहरू है, मेन क्वेसनपट्टि हामी यो बेकामा त्यो होइन होइन यो होइन मेन क्वेसन उहाँसँग रिलेटेडै छँदै छैन, अहिलेको जुन चाहिँ पोलिटिकल सिचुएसनसँग छ है, त्योसँग रिलेटेड छ एक्चुली चाहिँ है, जुन प्रकारको डिरेगेटरी जुन चाहिँ टर्म्सहरू रेसिस्ट टर्महरू अगर भन्छ है त्यति बेलाको टाइममा जुन चाहिँ युजहरू गयो, के यो कतिको एथिकल छ सर, र यसले चाहिँ हाम्रो जुन चाहिँ अहिलेको युथहरू छ है त्यसमा चाहिँ एउटा मिसलिडिङ मेसेज गइरहेको छैन, जान्दैन, घामलाई घाम भन्दा अपराध हुँदैन, जुनलाई जुन भन्दा अपराध हुँदैन, गधालाई गधाई भन्नुपर्छ, गधालाई घोडा भन्यो भने चाहिँ त्यो अपराध हुन्छ, मलाई अब मोटालाई मोटा भन्नु भने पतला भन्नु भएन नि त होइन, त्यो गधालाई गधा भन्दा मूर्खलाई मूर्ख भन्दा अपराध हुँदैन, मूर्खलाई महाज्ञानी कालिदासलाई अब कालिदासै भन्नु पर्यो नि त होइन, कालिदासलाई तुलसीदास त भन्नु भएन, अपराध भयो नि, अन्त त्यो घामलाई घाम जुनलाई जुन, अब मेरो त त्यो क्यारेक्टर हो, मेरो त नेचर हो सत्यलाई सत्य भन्ने। ओके, अनि यही क्वेसन थियो सर है, मेनली चाहिँ किनभने युथलाई अलिकति है त्यो टाइपको एउटा मेसेज जाँदैछ भन्ने टाइप, जान्दैन जान्दैन, युथले पनि सत्य बोल्नु सिक्नु पर्यो नि त, सत्य त तितै हुन्छ नि, सत्य त कडवा हुन्छ नि त, एब्सोल्युटली तपाईँको पट्टिबाट हजुर, सत्य त तितो हुन्छ, सत्य डाइजेस्ट हुँदैन। ओके थ्याङ्क यू सर है, अहिले अब यो समय फेरि हामीहरू कमेन्टहरूलाई हामी लिनेछौँ है, यस एकैछिन है सर, यहाँनिर धेरैवटा कमेन्ट हामीले सायद मिस गरेको छौँ जस्तो लाग्दैछ, सबै कमेन्टहरू नै हामी लिने कोसिस गर्दैछौँ। ओके, ममताको पिपिएस के हो भनेर सोध्दैछ जय सुभाष, ममताको पिपिएस के हो भनेर भन्दैछ प्रवेश राराङले, ममताको अब आफ्नै पिपिएस त अब हामीलाई साह्रो परिरहेको छ डिफाइन गराउनु, आफू 2:30-3 बजी राति त्यो अङ्कित गराएको चिजलाई पनि बख्यान गर्नु, उल्लेख गर्नु, डिफाई गर्नु, इन्टरप्रेट गर्नु, अब ममताको पिपिएस के हो, ममताको पिपिएस भनेको जिटिएलाई अलिकति पैसा दिएर उसको रोजिएको मान्छेलाई नोमिनेट गरेर राख्नु हो, त्यति हो। ओके, जिटिएलाई अब अलिकति पैसा इन्हान्स गरेर उसकै मान्छे त्यहाँ चौकीमा राख्नु, दाजुभाइलाई लडाउनु होइन, त्यही हो।
अलिकति एउटा यो सायद अलिकति इलाबोरेटिभ जान्छ होला सर है। सन्तोष प्रधानज्यूले राम्रो हाम्रो क्वेसन एउटा राख्नु हाम्रो भएको सर। पिपिएस हाम्रो पिपिएस चाहिँ यति हो, हाम्रो पिपिएस चाहिँ एउटा संवैधानिक व्यवस्था हुन्छ, त्यसमा एउटा कन्स्टिट्युसनल ग्यारेन्टी हुन्छ, कन्स्टिट्युसनल प्रोटेक्सन हुन्छ। ममताकमा त्यस्तो केही पनि हुँदैन, ममताको पिपिएस चाहिँ स्टेट एक्ट हो, हाम्रो पिपिएस चाहिँ सेन्ट्रल एक्ट हो, ओके यहाँ सेन्ट्रल सन्तोष एक्ट हो। प्रधानज्यूको तपाईँले क्वेसन तपाईँले देखिराख्नु भएको छ। 24 सम्म केही भएन भने चाहिँ के गर्ने भनेर सोध्नुहुँदैछ यहाँनिर। हामी एप्रोप्रिएटली केही न केही गर्छौँ, त्यसको लागि हजुर चिन्ता नगर्ने, हामी पनि एउटा जिम्मेवारी, हाम्रो पनि जिम्मेवारिता छ, हामी पनि जिम्मेवार हौ, हामी पनि जनताप्रति हामी पनि अब प्रतिबद्धता 19 को सङ्कल्प पत्रमा लिएको पिपिएसको टेन्योर पनि ए पिपिएस नै सङ्कल्प पत्रको पनि मियाद 24 सम्म हो, त्यति बेला जिएनएलएफ पार्टीले एउटा उचित कदम एउटा उचित निर्णय लिनेछ, भएन ओके भने तर हामी एकदम आशावादी, त भएन भने त कुरै गर्नु हुँदैन, हुन्छ गराउनु पर्छ नि, हुन्छ नि, किन हुँदैन, ओके होइन जनताको भोक्स पोपुली भोक्स डी, भोइस अफ द पिपल इज भोइस अफ गड, त्यो आत्मविश्वास हाम्रोमा त नेगेटिभ छ नि त ज्यादा, हुँदैन गर्नु सक्दैन, गर्नेको पनि खुट्टा तान्ने है, अब राजु विष्टजी एउटै गरिरहेको मान्छे, उसलाई डिरेल गर्नु, उसलाई डिमोटिभेट गर्नु है, अब देख्यो नि त गोर्खाको मागपट्टि कोही सिन्सियर छैन, गोर्खाको लागि एउटै खम्बा जस्तो लडिरहने राजु विष्ट हो र यसलाई त फ्र्याक्चर गर्नु पर्यो, यसको खुट्टा बचाउनु पर्यो, सबै लागिरहेको छ र भोकतानमा बस्छ, कोही प्रेसर दिनु, पोस्टरिङ गर्छ, काम छैन, फुर्सद छैन, किन पोस्टरिङ गर्नु, होइन राजु विष्टलाई पोस्टरिङ गर्नु, दबाव, अब दबाव पनि त राम्रो प्रकारले दिनु पर्यो नि, आऊ दिल्लीमा आऊ भोकताल बस्नु भने आऊ जन्तर मन्तर, म पनि बसिदिन्छु, म पनि बसिदिन्छु, हेरौँ न त कस्तो छ, हामीले एउटा क्वेश्चन म सिकाउँछु भोकताल कस्तो, त्यो सर भोकताल एउटा क्वेश्चन कसैलाई छानिकन दिल्लीको जन्तर निकाल्दैछु मन्तरमा है, म देखाउँछु। एउटा क्वेश्चन हामीले निकाल्दैछु है यहाँबाट है। किशोर प्रधानज्यूको क्वेस्चन छ है। उहाँले हिजो मात्रै एउटा स्टेटमेन्ट दिनुभएको थियो, उहाँको एउटा निरजजी सम्भव र असम्भव कहाँबाट आयो, दिल्लीले अहिलेसम्म दिन्छु दिँदिन भनेको छैन, तर तपाईँहरूको दलबाट घरिघरि असम्भवको कुरा किन आउँदैछ? हाम्रोबाट कुनै असम्भवको कुरा आएको छैन, किशोर प्रधानजी हिजो अस्तिसम्म हामीसँगै दिल्लीको डेलिगेसनमा थियो, उहाँले होम मिनिस्ट्रीको कुरा स्पष्ट रूपमा सुन्नु भएको छ, सायद योपालि उहाँ जानु भएन, पहिला कामापामा हुँदा उहाँ दलको प्रतिनिधि नै हो, होम मिनिस्ट्रीमा गएको हो, सम्भावना असम्भावना के छ उहाँलाई एकदमै क्लियरली थाहा छ, तर अब भोट ब्याङ्कको राजनीति, अब त्यो प्रतिस्पर्धाको राजनीतिमा अब उहाँ पस्नु भएपछि त्यो स्वाभाविक हो, यस्तो कुरा भट्याउनु पर्ने, त्यो भट्याउनै पर्छ, उहाँले बिचरा अब त्यो राजनीतिक दल गर्छु भने चाहिँ राजनीतिक दलमा त अब जनता बटुल्नु छ, अब बटुल्नुको लागि त अब पोजिटिभ कुरै गर्नु पर्यो, असम्भावनालाई पनि सम्भावना बन्नु पर्यो, कालोलाई पनि सेतो बन्नु पर्यो, झुट बोल्नु पर्यो, किनभने हुँदैन यो सम्भव छैन भने त के कसरी राजनीतिक रोटी सेक्ने ओके हो, उहाँलाई त थाहा छ, उहाँ एकदमै सिनियर पोलिटिसियन हो, हामीभन्दा धेरै मच्योर हो, हामीभन्दा धेरै सिनियर हो, खप्पिस हो, नेसनल लेभलसम्म पोलिटिक्स गर्नुभएको हो, क्रान्तिकारी हो, उहाँलाई वृत्तान्त रूपमा थाहा छ, सायद मलाई भन्दा पनि थाहा ज्यादा थाहा छ होला, पिपिएस के हो उहाँलाई सोध्नुहोस्, तर त्यो सम्भावनालाई असम्भावनालाई सम्भावना भन्ने, टाइम पास गर्ने, जनतालाई ढाँट्ने हामीबाट हुँदैन, जिएनएलएफ पार्टीबाट हुँदैन, हामी त यथार्थमा राजनीति गर्ने हो, हामी त उपलब्धिको राजनीति गर्ने हो, दार्जिलिङलाई अगाडि बढाउनेहरू हो हामी, पछाडि ढकाल्ने होइन, जे सम्भावना छ, जे पोसिबिलिटी छ, जे दिन्छु भनेको छ त्यो कुरा गर्ने हो, टाइम पास गर्ने होइन, ढाँट्ने होइन, कुर्सीको लागि हामीलाई त केही छैन नि त। ओके हजुर धन्यवाद सर है। अनमोल गुरुङज्यूको क्वेसन म लिँदैछु है त। बेसी त केही भन्दिनँ एमएलएज्यू, कमसे कम तपाईँको आफ्नो एरियामा भ्रमण गर्नुहोला, तपाईँहरूको दललाई सहयोग गर्ने थुप्रै परिवार पीडित छन् भन्ने भन्नुहुँदैछ। म जतिको भ्रमण गर्ने अहिलेसम्म पहाडमा कुनै एमएलए छैन, हरेक गाउँ हरेक ठाउँ म पुगेको छु, अब तपाईँको स्पेसिफिक तपाईँले बताउनुहोस्, तपाईँको ठाउँमा म आउनु पाइनँ होला, म योपालि हरेक दिन नै मेरो समष्टिमा ध्यान गरेर म केही न केही काम गर्नु, मेरो आफ्नो समष्टि आफ्नो ठाउँ छोडेर के म अरू जग्गा पनि घुमिरहेको छु, जहाँ जनताको पुकार छ, जहाँ जनताको माग छ,
चाहे कुनै दिन छैन म हस्पिटलमा नपुगेको, कुनै दिन छैन मैले मान्छेलाई सहयोग र सहायता गरेको, कुनै दिन छैन मैले रिलिफ नबाँडेको, कुनै दिन छैन मैले तारपोलिनहरू दिएको विस्थापितलाई स्थापित गरेको, अब यो ल्यान्डस्लाइडले गर्दा पानी झरीले गर्दा सायद उहाँको नलेजमा छैन होला। र स्पेसिफिक हो म ओम्नी प्रेजेन्ट त होइन, म एउटा विधायक हो र एकै दिनमा सबै जग्गा म पुग्न सक्दिनँ, त्यो तान्त्रिक शक्तिहरू मेरोमा छैन। र विशेष गरी स्पेसिफिक उल्लेख गरिदिनुहोस् कुन जग्गामा आउनुपर्ने र के समस्या छ। म भ्रमण गर्नु जाँदा त मैले के समस्याको समाधान गरेको हुनुपर्छ, र म त अहिले 24/7 मेरो मान्छेसँग छु। सर तपाईँको लागि एउटा क्वेसन छ अझै, एउटा नरेश सती शर्माज्यूकोबाट। हजुर, अगर केन्द्रले पिपिएस स्टकमा अरू राज्यसँग मर्ज हुनु भन्यो भने के तपाईँहरू मान्नुहुन्छ? अलिकति इलाबोरेटिभ वेमा तपाईँले भनिदिनु पऱ्यो सर यसलाई चाहिँ, यो कुरालाई चाहिँ, किनभने यसको अहिले आवाज अलिअलि उठिरहेको छ है। हालाकि यो कुरा इट्स नट स्याटिएबल, कुनै पनि कुराले सेटिस्फाई गर्दैन है। अब जुन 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 राज्यमा हामीलाई मर्ज गराउँदैछ, जुन राज्यमा हामीलाई मर्ज गराउँदैछ, अब कस्तो कुरा, अब एउटा राज्यबाट छुट्टिएर अर्को राज्यमा मर्ज गर्नु भन्ने कुरो है, बङ्गालबाट छुट्टिएर फेरि बङ्गालबाट सेपरेट भएर फेरि अर्को राज्यमा टाँसेर फेरि त्यो नर्थ बेङ्गलकै कुराहरू होला, यसमा त्यस्तो प्रपोजल आउँदैन। त्यो त तपाईँ निर्धक्क बस्नुहोस्, त्यस्तो प्रपोजल आउँदैन, आएको खण्डमा त्यो हामी स्वीकार गर्दैनौँ। गोर्खाल्यान्ड भनेपछि एउटा सेपरेट एउटा आइडेन्टिटी होमल्यान्डको कुरो हो, र यसको सबै स्पेसिफाई भइसकेको छ, यसको भौगोलिक क्षेत्रहरू के कसो हो। र यो अब केन्द्रले पिपिएसमा अर्को राज्यसँग मर्ज गर्नु भने त्यो अब त्यो केन्द्रको सब्जेक्ट म्याटर हो, त्यो राज्य जसमा हामीलाई मर्ज गर्दैछ त्यहाँको पनि अब ओपिनियन पपुलर ओपिनियन हुनु पर्यो, पोलिटिकल ओपिनियन मात्र नभएर पपुलर ओपिनियन हुनु पर्यो, कसैलाई बिझाउनु भएन। सायद मलाई लाग्छ नरेशज्यूले आफ्नो क्वेसनको एन्सर पाउनुभयो भनेर है। हामीले जति पनि हामीले प्रश्नहरू प्रिपेयर गरेको थियौँ आजको सेसनको लागि है, त्यो सबै प्रश्नहरू तपाईँले उत्तर अलरेडी दिइसक्नुभएको छ सर है। खालि धेरै एउटा यहाँनिर कमेन्ट्सहरूमा धेरै धेरै क्वेसन्स अनि धेरै धेरै स्टेटमेन्ट्सहरू आएको छ, अनि यसमा चाहिँ म तपाईँको उयो लिन चाहन्छु है, तपाईँकोपट्टिबाट म पर्मिसन लिन चाहन्छु कि तपाईँले यो सबै सबै क्वेसनहरू लिन चाहनुहुन्छ। ओके, थ्याङ्क यू सो मच सर तपाईँको टाइम दिनुभएको पनि है। अनि यस हामीहरू अर्को क्वेसन हामी यहाँबाट लिँदैछौँ, कमेन्ट्सहरू एक दुईवटा म स्किप गर्दैछु है, किनभने मलाई लाग्दैन कि त्यो कमेन्टहरूको केही औचित्य छैन, र पनि एक दुईवटा तपाईँले भन्नुभयो नेगेटिभ कमेन्ट्सहरू तपाईँले राख्नु भन्नुभएको छ, म पोजिटिभ कमेन्ट्सहरूलाई सबैलाई म साइड गर्दै नेगेटिभ कमेन्ट्सहरू मात्रै तपाईँको सबै नेगेटिभ हुन्छ। बिजेपी विल डु नथिङ, बिजेपी विल नथिङ गोइङ भन्नुभएको होला, बिजेपी इज गोइङ टु डु नथिङ फर गोर्खा ड्रिम, जुम्ला गभर्नमेन्ट हो बिजेपी भनेर भन्नुहुँदैछ शम्भु सम्पाङ राईज्यूले है। उहाँको जवाब उहाँले आफैले आफ्नै जवाब दिनुभएको छ, बिजेपी विल डु नथिङ फर गोर्खा ड्रिम जुम्ला गभर्मेन्टमा, अब जवाब पाइहाले त उहाँको आत्मविश्वासले त्यो भन्छ नि गर्दैन, तर द्याट इज नट अ पपुलर सेन्टिमेन्ट, त्यो त उहाँको आफ्नै ओपिनियन उहाँ छ, ठिकै छ, क्वेसन पनि गरेको छ, उसले त आन्सरै दिएको छ नि त, त्यो त क्वेसन होइन, क्वेसनको म जवाब दिन्छु, आन्सरको कसरी म जवाब दिनु, बिजेपी विल डु नथिङ फर गोर्खा ड्रिम भेरी गुड, जुम्ला गभर्मेन्ट हो बिजेपी, उसले आफ्नै जवाब दिइरहेको छ, यसमा के मैले भन्नु सक्छु। तुषार छेत्रीज्यूको यहाँनिर एउटा क्वेसन छ, आस्क हिम इफ पिपिएस इज ललिपप जस्ट लाइक पिपिएस फर बोडोज, देवर गिभन मोर पावरफुल अटोनोमी इन्स्टेड अफ अ सेपरेट स्टेट अर युटी एन्ड इट वाज कल्ड पिपिएस भनेर भन्दैछ तुषार छेत्रीज्यूले। ए यो तुषारजीलाई म भन्न चाहन्छु, बोडोज आर भेरी ह्याप्पी विथ वाट एभर दे हेभ गट टुडे, बिजेपीले जुन बोडोलाई अफर गर्यो उनीहरूको टेबल टक भएर उनीहरूको कन्सेन्सियस लिडरसिपहरूले आएर कन्सेन्टियस लिडरसिपहरू आएर एउटा कन्सेन्सियसमा पुगेर बोडोल्यान्डमा दे हेभ अ पपुलरली इलेक्टेड गभर्मेन्ट, दे आर ह्याप्पी एन्ड दे आर ह्याप्पी विथ वाट एभर दे आर डुइङ एन्ड दे आर डुइङ अ फिनोमिनल जब, ग्रेटेस्ट अटोनोमी छ उनीहरूकोमा,
धेरै उयो छ। अब हामीले अब ललिपप हो भने बोडोले के ललिपप थाप्यो होइन, लद्दाखीले के ललिपप थाप्यो, हाम्रो लागि पो अब त्यो भनिन्छ नि, अब हामीले अब नाच नजाने आँगन टेढा भन्छ, अब हाम्रो लागि अब जिटिए नै ठुलो हो भने त अब यो यस्तो ठुल्ठुलो पिपेज ललिपप होला। तर बोडोले त्यो मान्दैन, बोडो आ ह्याप्पी, बोडोले अकर्ड गरेको छ सेन्ट्रलसँग बसेर टेबलमा डिस्कसन गरेर, र बोडो तपाईँको कल आउँदैछ है? डिस्कनेक्ट गर्दैछु हजुर। ओके, थ्याङ्क यू सो मच सर, फेरि पनि है तपाईँको होइन, नो प्रब्लम। इनफ्याक्ट वी वुड लाइक टु थ्याङ्क यू तपाईँले आफ्नो जुन चाहिँ प्रेसियस तपाईँको अब कोक्सले तपाईँलाई कल गर्छ, इम्पोर्टेन्ट होला सायद है त्यो सबै कुरा। थ्याङ्क यू सो मच है सर, थ्याङ्क यू सो मच सर। यहाँनिर अझै एउटा अझै कमेन्ट्सहरू त छ, तर मैले अघि भनेको जस्तै ओन्ली नेगेटिभ कमेन्ट्सहरू जसले चाहिँ अलिकति है एकदमै पुरा पस्किनुहोस्, नेगेटिभ कमेन्ट्स पोजिटिभ गर्नु पर्छ, पोजिटिभ त पोजिटिभ हो हो, अब त्यो नेगेटिभ नेगेटिभलाई पोजिटिभ गराउनु सक्ने र दुइटै हुनुपर्छ, नभए यहाँ अन्धकार हुन्छ। आज रात परिसक्यो, नेगेटिभ फ्युज खाली छ, पोजिटिभ छैन भने अन्धकार, पोजिटिभ खाली छ, नेगेटिभको फ्यान पनि चल्दैन, बत्ती हुँदैन, एसी चल्दैन, फोन चल्दैन, सो पोजिटिभ नेगेटिभ दुइटै मिलाएर दिनुहोस्। प्रमोद शर्माज्यूले भन्नुहुन्छ ज्योति बासुको धोतीमा को थियो 21 वर्षसम्म भाइ भनेर सोध्नुहुँदैछ प्रमोद शर्माज्यू। प्रमोद शर्मा थियो होला, प्रमोद शर्मा थियो होला, उसको बाउ बाजे थियो होला, उनीहरूकै बाउ बाजे थियो होला, र यस्तो क्वेसन छ को थियो र ज्योति बासुको धोती मुनि उनीहरू थियो होला, त्यो ज्योतिबाट त उन्मुक्ति गरेको सुभाष घिसिङले, एउटा जिल्ला परिषदबाट गोर्खा हिल काउन्सिल बनायो, गोर्खाको इन्डियामा एउटा सेपरेट आइडेन्टिटी बनायो। पहिला त उनीहरूको बाउ बाजे त त्यही जिल्ला परिषदमै थियो, त्यही निकायमा उठ्थ्यो, बङ्गालमा भोट दिन्थ्यो, बङ्गाल हाम्रो बिहान हो भन्थ्यो, सुभाष घिसिङले त बङ्गाल हाम्रो चियान हो, गोर्खालाई हाम्रो बिहान हो भन्नु सिकायो, सुभाष घिसिङले गर्दा गोर्खाको आइडेन्टिटी इन्डियामा बस्यो। र प्रमोद शर्माजीकै बाउ बाजेहरू थियो होला धोती मुनि, अब ऊ छ अहिले, अब ऊ अब त्यो 21 वर्षमा ऊ थियो होला, हामी त थिएनौँ। सुभाष घिसिङले त आफ्नो ढाका टोपी जत्रो उचा थियो त्यति नै गोर्खाको मान सम्मान भारतमा उचा गरेर गयो, र यस्तै मान्छेहरू अब हुनुसक्छ धारा सातको मान्छेहरू, अब पा हो कि भ्यागुता यो मान्छे, छेपारा हो कि भालेमुङ्रो, त्यो टेस्ट गर्नुपर्छ। यहाँनिर प्रमोद शर्माज्यू तपाईँको म क्वेसन म लिन चाहन्छु, यो कुरा चाहिँ तपाईँले स्टेटमेन्ट दिनुभएको छ अलरेडी फिक्स्ड क्वेसन्स एन्ड आन्सर्स, यसमा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ म यो कुरा चाहिँ पहिला डिस्क्लेमर दिन चाहन्थेँ सबैभन्दा स्टार्टिङमै नै, सेसनको स्टार्टिङमै आजको, किनभने मैले यो जुन चाहिँ प्रोग्राम गरिरहेको छु है, यो मैले कुनै पोलिटिकल पार्टीको इन्फ्लुएन्समा आएर अथवा कुनै पोलिटिकल पार्टीको के भन्छ स्पोन्सरमा आएर स्पोन्सरसिपमा आएर गरेको कुरा होइन, दिस इज समथिङ यो मेरो आफ्नै इन्ट्रेस्टले गरेको हो, किनभने म आफ्नो ठाउँबाट म टाढै रहे पनि है म गोर्खा हो एउटा, र मेरो अधिकार बन्छ मैले यो कुराहरू निकाल गर्नुको लागि है, र आउँदो दिनमा म अझै के भन्छ मैले तपाईँहरूले अगर यदि मेरो प्रोग्रामलाई तपाईँले आज फर्स्ट टाइम हेर्नुहुँदैछ होला, तपाईँले हेर्नुहोस् मेरो प्रोग्राममा मैले सबैपट्टिकोबाट नै मैले चाहिँ मान्छेहरू लिइकन चाहिँ यहाँ आएर तपाईँहरूको अगाडि राख्दैछु, तपाईँहरूको निम्ति हो तपाईँहरूले क्वेसन सोध्नु सकोस् भनेर, र तपाईँलाई कहीँपट्टि पनि तपाईँलाई अनफेयर लाग्दछ भने आई एम रियली सरी, किनभने आज क्वेसन्सहरू धेरै नै छ, कमेन्ट्सहरू पनि म सबै नै कभर गर्नु कोसिस गरिरहेको छु, हाम्रो क्वेसनलाई साइड गरी गरी हामी तपाईँहरूको कमेन्ट्सलाई लिइरहेको छु, क्वेसनहरूलाई लिइरहेको छु, सो आई एम रियली सरी तपाईँलाई। अहिलेसम्म नभनेको पनि 5-6 वटा क्वेसन सोधिसक्यो तपाईँले, त्यहाँ क्वेसन हाल्नु हुन्थ्यो, हाम्रो फिक्स भएको भए यो नेगेटिभ कमेन्ट गर्ने मान्छेको त तपाईँले हाइलाइट गरेर देखाएको देखाएको हुनुहुन्छ। म त्यही भन्न चाहन्छु, किनभने मलाई म तपाईँहरू सबैजनालाई भन्न चाहन्छु है, म यो कुरा मलाई केही पनि फरक पर्दैन, किनभने आइएम अलरेडी म एउटा कर्पोरेट कम्पनीको म इम्प्लोइ हो है, र मलाई कुनै पनि प्रकारको त्यसमा पैसाको यो लेना देना केही छैन, म आफ्नो जातिको लागि केही गर्न चाहन्छु, त्यसले गर्दाखेरि म अघि आएको छु आजको दिनमा है, उहाँ सरले पनि आफ्नो टाइम निकालिकन आउनुभएको छ, सबैजनाले गरिरहेको छ आफ्नो आफ्नो पार्टबाट कन्ट्रिब्युसन हो एउटा है, त्यही दिन चाहिरहेको छ।
र हजुर तपाईँहरूलाई यदि अलिक नराम्रो लाग्छ भने आइएम रियली सरी अबाउट द्याट है त। तर म यही चाहिँ क्लियर गर्न चाहन्छु, तपाईँहरूले आज जस्तो मलाई देख्नुहुँदैछ भोलिको दिनमा पनि तपाईँले मलाई त्यस्तै देख्नुहुन्छ। म कुनै पनि म पक्षपाती मान्छे होइन, म कुनै पनि पोलिटिकल पार्टीसँग म बिलङ पनि गर्दिनँ, म बेङ्गलोरमा बस्ने मान्छे हो है त। सो र सर म अघि बढ्न चाहन्छु है, र गोविन्द प्रसादज्यूको यो क्वेसन त अघि हामीले लिइसकेको छौँ वार्तामा बिजेपी र घटक दलको, तपाईँले अलरेडी एन्सर गरिसक्नुभएको क्वेसन हो यो त है। अनि यहाँनिर प्रणय प्रज्ञानज्यूले भन्नुहुन्छ, इफ दि बिजेपी गभर्नमेन्ट क्यान रिमुभ 317 काश्मीर बाई युजिङ अल देयर मिन्स अफ पावर, देन वाइ कान्ट द बिजेपी गभर्नमेन्ट कन्भर्ट द एन्टायर गोर्खा ह्याबिटेट एज गोर्खाल्यान्ड, वी डिमान्ड जस्टिस विद आवर कम्युनिटी भनेर भन्नुहुँदैछ। एकदम एकदम उहाँको उहाँको जायज प्रश्न हो, तर अब उहाँले अब उहाँलाई म भन्न चाहन्छु कि हेर्नुहोस्, आर्टिकल 370 र हाम्रो इस्यु कश्मीरको इस्यु र गोर्खाल्यान्डको इस्युलाई अलिक मिक्स गर्नु मिल्दैन। आर्टिकल 370 पनि एउटा ऐतिहासिक भूल हो, एउटा ठुलो ऐतिहासिक भूल थियो जसले कश्मीरलाई अब भारतदेखि अलिकति बेग्लै एउटा कन्स्टिट्युसन दिने, एउटा आफ्नै झन्डा दिने, त्यो कतिवटा थियो त्यो त्यसमा अब बिजेपीले गर्यो, हाम्रो पनि गर्दैन भन्ने यस्तो छैन, हामी पोजिटिभ बसौँ। र बिजेपीको घोषणा पत्रको कुरा हो, बिजेपीले आफ्नो पोलिटिकल म्यानिफेस्टोमा आर्टिकल 370 पनि कुरा गरेको थियो, राम मन्दिरको पनि कुरा गरेको छ, र राम मन्दिरको कुरा गर्नु अगाडि चाहिँ त्योभन्दा धेरै अगाडि पोलिटिकल रेजोल्युसन अफ द गोर्खाजमा चाहिँ हाम्रो एउटा पर्मनेन्ट पोलिटिकल सल्युसन र 11,000 गोष्ठीलाई मान्यता दिने कुरा गरेको छ। र यति अलिकति राजनीतिमा धैर्य हुनुपर्छ, कतिवटा नेसनल इन्ट्रेस्ट छ, मैले अघि भने सेक्युरिटीको लागि आर्टिकल 370 पनि इन दि ओभरअल इन्ट्रेस्ट अफ द नेसन, एउटा नेसनल सेक्युरिटीको हिसाबमा राष्ट्रको हितमै गरेको कुरो हो, र हाम्रो पनि बिजेपीले गर्दैन भन्ने छैन, हेरौँ न, हामीले अब आशावादी रहनुपर्छ। हामी भने त देउसी भट्ट्याउनेहरू हो, दक्षिणा कति दिन्छ क्यारेक्टर हेरेर दिन्छ, भट्ट्याउने हिसाबमा पनि दिन्छ, भट्ट्याउनेले राम्रो भट्ट्यायो भने अब त्यो आशिष पनि राम्रो दिए, अब आशिष दिँदाखेरि अब त्यो मातेर गएर त्यहाँनिर है बेहोरा देखायो भने त्यो दिँदैन, तर एउटा राम्रो प्रकारले भट्ट्यायो भने र जुन केरीको ओह्रालमा देउसी केरी केही पनि पाउँदैन। लिडरसिप भयो भन्दैमा पनि सबै जान्नुपर्छ कहाँ हामीले कुन चिज भट्ट्याउनु पर्ने, र यति एडभर्स र नेगेटिभ हुने दरकार छैन, किनभने बिजेपी मात्र यस्तो एउटा नेसनल पार्टी हो जसको आज केन्द्रमा सरकार छ, जसले एटलिस्ट एउटा पोजिटिभ होप देखाइराखेको छ। हो हामी आशामै काम गर्नुपर्छ कि बिजेपीले त भन्छ हुन्छ भने त भनेको हुँदैन भनेको छैन नि, हुँदैन भनेको दिन त हामी एउटा स्ट्यान्ड लिन्छौँ नि त, गोर्खाको लागि एउटा स्ट्यान्ड लिउँला नि त। आजसम्म त बिजेपीले हुन्छै भनेको छ नि त, अब हो पहिला उनीहरूले कमिटमेन्ट पुरा गर्नु सकेन, राम मन्दिर पनि त बनाउनु सकेन एकैचोटि, राम मन्दिर पनि कोर्टको थ्रुले गर्यो, आर्टिकल 370 पनि त उसले आफ्नो फर्स्ट गभर्मेन्ट मोदीको फर्स्ट गभर्मेन्टमा टेन्योरमा बनाएन, सेकेन्ड टेन्योरमा बनायो, अनि त्यो कुरोहरू छ नि, अब त्यो सिस्टमेटिक वेमा सबै देशको परिस्थितिहरू हेरेर गर्छ। हामी चाहिँ एकदम अत्तालिन्छौँ, हामी ढोल पिट्छौँ, हो हल्ला गर्छौँ, एउटा समाधान भएको छैन त्यसको लागि, अब दुश्मन ज्यादा छ, र हाम्रो मान्छे चाहिँ छिट्टो बिकाउ हुन्छ, खेताला भइदिइहाल्छ, पाकुरे भइदिइहाल्छ, हाम्रो मान्छे कम्प्रोमाइज भइहाल्छ, र यसै कारण अब होला बिजेपीको बिजेपीले एउटा कुनै पनि इस्युलाई समाधान गर्ने उनीहरूको आफ्नो मोडस अपरेन्डी भन्छ कानुनमा लमा कि एउटा तरिका होला, कङ्ग्रेसले ढोल धबाका बढाएर इस्युहरूको समाधान गर्थ्यो भने बिजेपीले हल्ला नगरी एउटा गोप्य प्रकारले एउटा गर्छ। आर्टिकल 370 को इस्युमा पनि यस्तै भएको हो, अरू इस्युमा पनि यस्तै भएको छ, र हाम्रो बोडोको पनि इस्युमा पनि त्यही भयो, तपाईँले भन्नुहुँदैछ ट्राइपार्टी चाहिएन के चाहिएन, अब हाम्रो पनि हेरौँ न, अब बङ्गाल सरकारको इन्टेन्सन पनि बुझौँ, बोलाएपछि ऊ जान्छ जान्दैन, केन्द्रले पनि त एउटा बाटो त चाहियो नि त, केन्द्रले डाइरेक्ट गर्दा बङ्गाललाई किन सोधेन भन्ने एउटा सङ्घीय ढाँचामा फेडरल पोलिटीमा कुराहरू उठ्छ, केन्द्र सरकारलाई अरू राज्यहरूले घेर्छ, अपोजिसनले घेर्छ, मैले त बोलाएको उनीहरू आएन भने अल्टरनेटिभ सोध्छ नि त, यति छिटो हामीले नेगेटिभली यस्तो कन्क्लुजनहरू ड्र गर्नु हुँदैन, र हाम्रो इस्यु र कश्मीरको इस्यु मिल्दैन, कश्मीरको इस्यु अर्कै हो, हाम्रो इस्यु अर्कै हो, र कश्मीरको जस्तो परिस्थिति यहाँ बङ्गालमा छैन,
कश्मीरमा गभर्नर रुल थियो, हाम्रोमा ममता ब्यानर्जीको फुल फ्लेजेड गभर्मेन्ट छ, एउटा स्ट्रङ गभर्मेन्ट छ, र यो बङ्गाल चाहिँ कश्मीर होइन र बङ्गाल आसाम पनि होइन, होइन त्यहाँ सातवटा राज्य भने अब साह्रो छ। सर म एउटा क्वेसन लिन चाहन्छु है, यहाँ फेरि पनि स्प्याम भइरहेको छ पुरै नै, म यहाँ हेर्दैछु आज पुरा कमेन्टहरू आएको छ सर है, कमेन्ट्सको साथमा क्वेसनहरू पुरै नै आएको छ, तर प्रायः जस्तो कस्तो हुन्छ भन्दाखेरि चाहिँ कमेन्ट्सहरू अथवा क्वेसन्सहरू चाहिँ अलरेडी रिपिटेटिभ हुन्छ नि, पहिला एकजनाले क्वेसन गरेर तपाईँले आन्सर गरिसकेको उहाँ सेसनमा फेरि बादमा जोडेर है, हजुर हजुर तिनीहरूलाई चाहिँ म अभोइड गरेर एउटा म क्वेसन तपाईँलाई अगाडि ल्याएर राखिदिँदैछु। प्रेम कुमार छेत्रीज्यूले धेरैपल्ट एउटा क्वेसन राख्नु भएको रहेछ, जिम्बाज्यू बिजेपीलाई प्रेसर नगरी केही देला, प्रेसर पोलिटिक्स कहिले गर्ने, कहिलेसम्म बिजेपीको झोला बोकेर हिँड्ने, 2024 पनि केही दिएन भने के गर्ने, रुने भनेर भन्नुहुँदैछ यहाँनिर चाहिँ प्रेम कुमार छेत्रीज्यूले। प्रेम कुमार छेत्रीज्यू बिजेपीको झोला त के बिजेपीलाई बोकेरै हिँड्ने हो, म जिएनएलए पार्टीको हुँदा हुँदै पनि आफ्नो माटोको तपाईँहरूको सपना गोर्खा जातिको सपना साकार गर्नुको लागि मैले आफ्नो पार्टीको नरुचाउँदा पनि आफ्नो पार्टीको कतिवटा चिजहरूलाई थाँतीमा राखेर रा, आइडियोलोजीलाई थाँतीमा राखेर रा, कि बिजेपीले गर्छ भनेर मैले बिजेपीलाई बोकेर हिँडेँ त, र के छ झोला बोक्दा के आफ्नो काम बनाउनुको लागि गधेको बिभाव बनाउन पर्दा भन्छ, तर यो त एउटा नेसनल पार्टी हो र हाम्रो आइडियोलोजी मिल्यो, बिजेपीको आइडियोलोजी पनि नेसनलिस्ट छ, राष्ट्रप्रेमी राष्ट्रभक्त भन्छ, हामी पनि गोर्खाहरू त्यो हो, हामी त कन्जुनियल हो, हामी त बाइ बर्थ हो है, त्यो फेरि कन्टेजियस छ र हामी मिल्यौँ र बिजेपीलाई बोक्नुपर्छ जबसम्म आफ्नो कुरा कि हामी दमाज दिने हाम्रोमा त्यो क्षमता छ, तपाईँले सजिलो प्रश्न गर्नुभयो, तर के अब बिजेपीलाई के डन्ठा लाएर माग्ने, होम मिनिस्टरको अगाडि डन्ठा बोकेर जानुपर्ने कि पोलाइटली माग्नु पऱ्यो नि, मैले भने नि तपाईँहरूले कतिवटा कुरो बुझ्नु हुँदैन, तपाईँहरूलाई लाग्छ सहजै हुन्छ, घरमा आमालाई दङ्गाएर बाउलाई दङ्गाएर एउटा छोराले गाडी किनेको बाइक किने मागेको जस्तो होइन, यो भारत सरकार हो, 140-150 करोडको देशमा गोर्खा जस्तो एउटा मिनिस्क्युल माइनोरिटीले एउटा आफ्नो कुरालाई अगाडि बढाउनु कुरा राख्नु साह्रो कुरो हो र भनेको जस्तो सजिलो हुँदैन, तर भारतीय जनता पार्टीको झोला के भारतीय जनता पार्टीलाई बोक्नु पर्यो भने पनि बोक्ने, तर रुने होइन, रुने होइन, रुने रुने दिनहरू गयो गोर्खाको, अब राम्रो दिनहरू फर्किन्छ, आशावादी रहनुहोस्, केही न केही राम्रो हुन्छ। एउटा क्वेसन राजकुमार राईज्यूकोबाट आएको रहेछ है, जिम्बा भाइ गोरुबथान आउँदा एम्बुलेन्स दिन्छु भनेको राजु विष्टले, अहिलेसम्म आएन त भन्नुहुन्छ। राजु विष्टजीले स्याङ्सन गरिसकेको छ, त्यो दार्जिलिङ डिएमलाई सोध्नुपर्छ, उहाँको फन्ड अलटमेन्ट भइसकेको छ, तर आज डिएम साहबले किन दिएन त्यो तपाईँहरूले आरटिआई गरेर डिएम साहबलाई सोध्नुहोस्, भनेपछि अलरेडी यो भइसकेको कुरा हो सर, राजुजीले उहाँको कर्तव्य पुरा गर्नुभएको छ, अब त्यो कतिवटा टेपिजम भन्छ औपचारिकतामा अलिकति अल्झेको होला। ओके ओके सो यस राजकुमार राईज्यू है, तपाईँले काका हो है हाम्रो त, उहाँले जुन चाहिँ क्वेसन गर्नुभएको छ तपाईँले गएर तपाईँले एकपल्ट इन्क्वायरी गर्न सक्नुहुन्छ, सिएचएमओलाई दार्जिलिङ सिएचएमओलाई भेट्नुहोस्, त्यो तपाईँको पनि रेस्पोन्सिबिलिटी नै सोध्ने, हामीलाई कमिटमेन्ट गरेको थियो किन आएन भनेर तपाईँले सोध्नु सक्नुहुन्छ। हामीहरू सायद अब सर समयले पनि म पनि बेसी तपाईँको समय लिन चाहन्न है, र सायद समय प्रशस्त छ तपाईँको समय, मेरो समय प्रशस्त छ, मेरो पनि समय छ, त्यस्तो केही उयो छैन हामीलाई, मलाई केही छैन, अडियन्स पनि हामीसँग प्रशस्त हुन्छ, अडियन्स अलिक बोर हुन्छ होला भनेर मात्र हो, अदरवाइज आई एम देयर। ओके अनि अडियन्स पनि अलरेडी हामीसँग हुनुहुन्छ, 131 पिपल आर लाइभ राइट नाउ है, हाम्रो सोमा फर्स्ट टाइम भएको यो म तपाईँलाई फ्रेङ्कली भन्न चाहन्छु, र यस यो समय म लिन्छु एक दुईवटा क्वेसनहरू डेफिनेटली लिन्छु, सायद म 10 मिनट्स मोर है एक दुईवटा हामी क्वेसनहरू लिन्छौँ होला, जसले चाहिँ एकदमै रिपिटेटिभ क्वेसनहरू सोधिराख्नु भएको छ है उहाँलाई गरिदिन्छु। ओके सो दाजु कुन पार्टीको हो प्लिज आन्सर, के साह्रो फुरफुर दाजु भन्नुहुन्छ उमेश जिम्बाज्यूले, तपाईँकै नै सायद जात भाइ हुनुहुन्छ उहाँ है उमेश जिम्बाज्यू,
उहाँले यही हजुर सोध्नु हुँदैछ। दाजु त फुरफुरै हो, म फुरफुरै हो, फुर्के भइनँ भने दिल्लीले पत्याउँदैन, फुर्के नै हुनुपर्छ, फुर्के हुने जस्तो काम पनि गरेको छु, फुर्के नै हो, फुरफुर हुनै पर्छ, किन म स्याल जस्तो हुनु, म चोर भएको बा पो डराउनु, मैले ढाडेको बा पो मेरो सर झुकेको हुन्छ, म त गर्वसँग मेरो फुरफुरलाई अब पोलिटिकली अब तपाईँले फुरफुर लिनुहुन्छ त्यो हो, कुन पार्टीको त्यो तपाईँले मलाई सोध्ने केही दरकार छैन, त्यो मेरो पार्टीलाई म जुनै पार्टीको भए तापनि गोर्खाको हितको लागि काम गर्ने हो, म गोर्खाको कुन पार्टीको भन्दा म गोर्खाको हो, म सुभाष घिसिङको हो, सुभाष घिसिङको आदर्शमा हिँड्ने मान्छे हो, पार्टीको पार्टी म जिएनएलएफ हो टु बी भेरी स्पेसिफिक, तर बिजेपीको टिकट र बिजेपीको उयो एमएलए हो म, बुझ्नुमा फुरफुर चाहिँ मेरो यही हो, यो फुरफुर चाहिँ चेन्ज हुँदैन, तर यो जनताको हितमा हो, जनतासँग फुरफुर होइन म, जनतालाई धाक देखाउँदिनँ म, जनताको जनतालाई माया गर्ने मान्छे हो, जनताले मलाई माया गर्ने मान्छे हो, अब त्यो फुरफुर लाग्ने त त्यो तपाईँको ओपिनियन हो, व्यक्तिगत ओपिनियन हो, त्यसको आई कान्ट हेल्प यु। चन्द्रिका ज्यू, प्रेम कुमार छेत्री ज्यू, तपाईँहरू सबैजनालाई फेरि म माफी चाहन्छु है, तपाईँहरूलाई त्यस्तो लागेको हुनसक्छ है, तर यो डेफिनेटली नै होइन। होस्ट प्लिज जिम्बाजीको भक्त भएर क्वेसन छानी छानी नसोध्नु होला भनेर भन्नुहुन्छ, छानी छानी क्वेसन चन्द्रिकाजीले सोधोस्, तपाईँले चन्द्रिकाज्यू, तपाईँले देख्न सक्नुहुन्छ कतिवटा क्वेसनहरू यहाँनिर हाम्रो बिचमा छ भनेर, र पनि मैले सबै क्वेसनहरू तपाईँले राख्न सक्नुहुन्छ चन्द्रिकाज्यू, तपाईँको क्वेसन म खोज्दैछु यहाँनिर है, तपाईँकै क्वेसन म लिन चाहन्छु। उर्फ एमएलए, ओके, एमएलएको रिप्लाई प्लिज गोर्खाल्यान्ड नै भट्टाउनुहोस् प्लिज भन्नुहुँदैछ, ओके। गोविन्द प्रसाद उपाध्यायज्यू, तपाईँको क्वेसन मैले अलरेडी लिइसकेको छु, तपाईँहरूलाई म प्लिज म यो रिक्वेस्ट गर्छु, तपाईँहरूले अलरेडी कसैले क्वेसन गरिसकेको तपाईँहरूले क्वेसन तपाईँहरूले राख्नुहुँदैछ भने आई विल नट टेक द्याट है, विल नट एन्टरटेन रिपिटेटिभ क्वेसनहरू हामी गर्दैनौँ। प्रेम कुमार छेत्रीज्यूको म क्वेसन लिँदैछु है त यहाँबाट, उहाँले पनि मलाई भन्नुभएको छ कि मैले सेलेक्टिभ क्वेसनहरू मात्रै लिएँ भनेर, र क्वेसन चाहिँ यहाँ के छ भने जो जो नट लेस देन 6 स्केड्युल भनेको के हो, गोर्खाल्यान्ड हो र एक 10 रुपियाँ भन्दा कम थाप्दिनँ भन्नुको मतलब त 10 रुपियाँ भए पुग्छ भनेको होइन, र छैटौँ अनुसूचीले कसरी 1.5 करोड गोर्खालाई सुरक्षा दिन्छ? हेर्नुहोस् बोडोल्यान्डमा बोडोलाई सुरक्षा दिइराखेको छ, लद्दाखमा लद्दाखीहरूलाई दिइराखेको छ, नर्थ इस्टको 9 वटा डिस्ट्रिक्ट काउन्सिलहरूमा उनीहरूलाई सुरक्षा दिइराखेको छ, तर त्यो आर्ग्युमेन्टमा अहिले नजाउँ, अहिले पिपिएसको आर्ग्युमेन्ट हुँदैछ, त्यो जेएनएलएफ पार्टीको थियो, जेएनएलएफ पार्टीको एउटा मुद्दा थियो 6 सेड्युल, अहिले पनि छ, जेएनएलएफ पार्टीको मुद्दा हो 6 सेड्युल, तर अहिले जब पिपिएसको कुरा हुँदैछ र केन्द्र सरकारको हामीले केही पनि बुझेको छैन तबसम्म, हामीले गोर्खाल्यान्ड नै सम्झेर अगाडि बढ्नुपर्छ, गोर्खाल्यान्ड नै भट्ट्याउनु पर्छ, गोर्खाल्यान्डकै प्रपोजलहरू दिनुपर्छ, गोर्खाल्यान्डकै पर्सपेक्टिभमा काम गर्नुपर्छ, तर अब दिल्लीले अब दिनु नसकेको खण्डमा अरू कुनै सानो व्यवस्था दिएको खण्डमा मात्र भनिएको हो कि नथिङ लेस देन 6 सेड्युल, 6 सेड्युल कुनै मामुली व्यवस्था होइन, संविधान पल्टाएर हेर्नुहोस्, संविधान बुझेर हेर्नुहोस्, त्यो एउटा घोडाले लागो जस्तो त्यो चस्मा लगाएर नहेर्नुहोस्, चारैपट्टि हेर्नुहोस्, स्टडी गर्नुहोस्, भारतमा 3 वटा एकदमै प्रभावशाली व्यवस्थाहरू, एउटा छुट्टै राज्य हो, एउटा केन्द्र शासित प्रदेश हो, युनियन टेरिटोरी र अर्को छैटौँ अनुसूची हो, र त्यो समयमा हामीले भनेको थियौँ, अहिले हामीले भनेको छैनौँ, अहिले हाम्रो पार्टीको स्ट्यान्ड छ कि जबसम्म डायलग हुन्छ, जबसम्म दिल्लीले आफ्नो मुख खोल्दैन, त्यति बेलासम्म चाहिँ हाम्रो एकदमै हामी अडिग छौँ गोर्खाल्यान्डमाथि, हामी अन्तिम समयसम्म पनि अब गोर्खाल्यान्ड भनिरहन्छौँ, तर हेर्नुहोस् नेगोसिएसन डायलगमा काहीँ न काहीँ एउटा कन्क्लुजन हुनुपर्छ, त्यत्रो लामो चलेर जानु सक्दैन, समयको बर्बाद हुन्छ, र नथिङ लेस देन 6 सेड्युल भनेको यस नथिङ लेस देन जे बुझ्नुभयो त्यही हो, छैटौँ अनुसूची भन्दा कम्तीको व्यवस्था चाहिँ हुनु हुँदैन, किनभने छैटौँ अनुसूची अलरेडी फते भइसकेको डिमान्ड हो है, हामीले पाइसकेको डिमान्ड हो, यसको उयो भइसकेको कुरो हो, हामीले स्ट्यान्डिङ कमिटी पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीसँग पुगिसकेको हो, बिल इन्ट्रोड्युस भइसकेको, क्याबिनेट डिसिसन भइसकेको, स्टेटले रेजोल्युसन गरिसकेको कुरो हो,
ओके सर म अझ एउटा क्वेशन अघि चन्द्रिका ज्यूको क्वेशन मैले भेटेको छु है उहाँको क्वेशन पनि राखिदिउँ है जनताले चाहेको भनेको केवल गोर्खाल्यान्ड हो त्यो कसरी सम्भव छ त्यसमा नै फोकस गर्नुपर्छ सबै नेता एमएलए एमपीहरूले सबले गरिरहेको छ सबले गरिरहेको छ सबैले गरिरहेको छ सो धन्यवाद है चन्द्रिका ज्यू तपाईँले मलाई जुन चाहिँ प्रकारको एउटा राम्रो उपाधि दिनुभयो है त्यसको निम्ति है अनि यस अरूहरू नै हामीले क्वेसन लिइरहेको छौँ सर है एक दुईवटा ओके नमस्कार सर म पूर्ण बहादुर राई फ्रम तोदे ताङता कालिम्पोङ तपाईँलाई एउटा कुरा भन्न चाहन्छु पिपिएस चाहिँ अलग राज्य गोर्खाल्यान्ड नत्र युनियन टेरिटोरीदेखि अरू स्टेटभित्रकै व्यवस्था चाहिँ हुनु हुँदैन हो सायद केन्द्र र राज्यको यसमा सहमत नहोला यसो भए त्रिपक्षीय वार्ता नै स्थगित गरिदिनु तर जनताको भावनालाई बुझिदिनु होला आशा छ यदि तपाईँहरूले केन्द्रलाई चाप दिनुभयो भने अवश्य कुनै एक त हुनेछ तपाईँ एक कुशल नेतृत्व हुनुहुन्छ र गोर्खा जातिको शिर अवश्य उज्यालो पारिदिनुहुन्छ भन्ने आशा राखेको छौँ जय गोर्खा धन्यवाद पूर्ण राईज्यूलाई पनि है अनि यस सर तपाईँ उहाँलाई सम्बोधन गर उहाँको प्रश्नलाई सम्बोधन गरेर तपाईँ के भन्न चाहनुहुन्छ भने होइन उहाँको प्रश्न त मैले अरू प्रश्नहरू मात्रै लुकेको प्रश्न अलरेडी समाधान मैले भनिसकेको छु हो हाम्रो कमिटमेन्ट छ बिजेपीको कमिटमेन्ट हो भने हामी गोर्खाल्यान्डको लागि जन्मेको पार्टीहरूको किन कमिटमेन्ट नहुने गोर्खाल्यान्डमै बस्नेहरूको किन कमिटमेन्ट नहुने गोर्खाहरूकै किन कमिटमेन्ट नहुने हाम्रो कमिटमेन्ट छ हजुर अनि एउटा राम्रो क्वेसन यहाँनिर आएको रहेछ सर है यो तपाईँले एन्सर गर्नै पर्छ जस्तो लाग्यो मलाई वाट इज योर टेक अन क्रिएटिङ अ कलेक्टिभ पोलिटिकल फोरम वेयर इच एन्ड एभ्री पोलिटिकल पार्टी कम्स टुगेदर फर वान एन्ड ओन्ली एजेन्डा बिकज एट द एन्ड अफ द डे everybody comes in front of public bringing the same demand of Gorkhaland and even the public aspires for the same ekdamai ramro question thank you so much shravan lama daju lai hai sir tapai ko isma ke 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 bhanna chahanuhuncha tapai ko tapai ko ekdamai yo hernus yo collective political forum is not a new political exercise in Darjeeling it was tried earlier hai tara abo यो कलेक्टिभ लिडरसिपको कुरो हामी पहिला पनि गोर्खाल्यान्ड टास्क फोर्स भनेर सुरु भएको हो त्यो पछि बिएमसिसी पनि भएको जसमा हाम्रो एउटा सक्रिय मेरो पनि सक्रिय भूमिका थियो तर अब यो हुनसक्छ तर यसको लागि इनिसिएट गर्नेहरू पनि छ यसको इनिसिएटिभ लिनेहरू पनि छ लिँदैछ पनि होला अब त्यो तर अब यो एकदमै लेन्दी पोलिटिकल एक्सर्साइज हुनु हुँदैन अब थुप्रै ज्यादा कलेक्टिभली गऱ्यो भने यो जङ्गलमा अब शिकार गरेको जस्तो हो जति ठुलो सिंहको समूह हुन्छ त्यति शिकारै हुँदैन सिंहहरूले जहिले पनि एक्लै लड्दाखेरि चाहिँ सम्भावना छ त्यो पोसिबिलिटी कि त्यो शिकार उनीहरूले हत्याउनु सक्ने 10 सिंह लिएर त्यहाँनिर शिकार गर्दा चाहिँ त्यो फेलियर हुन्छ क्या उनीहरूको त्यो मिल्दैन पोलिटिकल पार्टीहरूमा पनि छ अब पोलिटिकल फोरम बनिनु पर्ने तर स्टेक होल्डर्सहरू लिएर पोलिटिकल म बारम्बार दोहोऱ्याउँछु यो एउटा पोलिटिकल मुद्दा हो पोलिटिकल पार्टिजहरूले नै गर्नुपर्छ पोलिटिकल पार्टिज नै जवाबदेह हुन्छ भोलि पछि अब त्यो सोसल फोरमहरू पोलिटिकल फोरमहरू के बनिँदाखेरि यसलाई केन्द्रले मान्यता पनि नदेला अब के हुनसक्छ तर आई डु नट नेसेसरीली कन्फर्म कि यस्तो हुनैपर्छ भन्ने र म टोटली डिनाई पनि गर्दिनँ है अब यो अन्त हुँदाखेरि धेरै समय लाग्छ त्यति बेला भने त त्यति बेला अब हामी कलेक्टिभली आएर एक्सपर्ट अफ इकोनोमी पोलिटिकल पोलिटिक्स स्ट्राटेजी जियो पोलिटिक्स हिस्ट्री छ नि स्ट्राटेजीहरू है यो सक्छौँ मान्छेहरूलाई भट्याइने हामी लानु सक्छौँ र यसको पहलहरू गर्नु कहाँ सञ्चार माध्यमतिर त छ को कोले हामी पहल गर्छ भनेर उनीहरूले आफै इन्ट्रेस्ट देखाएको कुराहरू पनि छ तर भनेको जस्तो यति सजिलो हुँदैन भनेको जस्तो सजिलो हुँदैन कोही आउनु मान्ला कोही आउनु नमान्ला अहिले देखिराख्नुहुन्छ मेजर पोलिटिकल पार्टिजहरू जुन पहाडमा छ उनीहरू बङ्गालपन्थी भएर बोलाए पनि म जान्दिनँ भन्दैछ र यो डिली ड्याडीमा यो सबै इन्ट्रिक्रेसिजहरूमा भोलिको दिनमा दिल्लीले पनि यो छोडिदिएला
र अहिले जे हुँदैछ, अहिले जसलाई बोलाएको छ त्यहाँ रेस्पोन्सिबल मान्छेहरू छ, यस्तो होइन कि रेस्पोन्सिबल मान्छेहरू छैन, जान्ने मान्छे छ, विज्ञ मान्छेहरू छ, सिन्सियर मान्छेहरू छ, र सबले चान्स पाएकै हो नि त। हामीले देखेकै हो यस्तो कलेक्टिभ पोलिटिकल फोरममा धुरन्धर अधिवक्ताहरू गएर, धुरन्धर नेतृत्वहरू गएर, ब्युरोक्रेट्सहरू गएर, रिटायर्ड आइएएसहरू गएर उनीहरूले तर्क वितर्क राख्यो तर हाते आए शून्य, त्यो देखेकै हो। त्यो त्यो सब चिजहरूमा चाहिँ अहिले त्यो प्रयासहरू जारी राख्छ भने हामी त्यसको विरोध पनि गर्दैनौँ। र हो, पोलिटिकल प्लेटफर्ममा एउटा कलेक्टिभ प्लेटफर्म गर्नु भने कलेक्टिभ डिसिसन हुनुपर्छ, कलेक्टिभ प्रोग्राम हुनुपर्छ, कलेक्टिभ थिङ्किङ हुनु पर्यो। कलेक्टिभ चाहिँ केवल प्लेटफर्म मात्र भएर हुँदैन। थ्याङ्क यू सर। है अनि एउटा अब बेसी छैन सर, अब अब एक दुईवटा म इम्पोर्टेन्ट क्वेसनहरू जुन जुन छ लास्ट लास्टमा आएको उहाँहरूलाई मात्रै लिन चाहन्छु यहाँनिर यो समय है, ताकि हजुर ताकि है तपाईँको पनि अब टाइम सायद धेरै नै गइसकेको छ, सायद हामी अलरेडी वी आर इन हियर फर 2 आवर्स एन्ड 1 मिनट अलरेडी, बट देन हामीसँग अझै पनि अडियन्स हुनुहुन्छ। तपाईँ तपाईँ इट टोटली डिपेन्ड्स अपन यु, इफ यु वन्ट टु कन्टिन्यू द सेसन है वी विल डेफिनेटली गो विथ द्याट है। एउटा क्वेसन इम्पोर्टेन्ट मलाई लाग्यो यहाँबाट मैले हेर्दै गर्दाखेरि, तपाईँहरू ज जसले पनि चन्द्रिकाज्यू तपाईँलाई म फेरि पनि भन्न चाहन्छु, त यदि तपाईँलाई तपाईँको क्वेसन तपाईँलाई लाग्छ तपाईँको क्वेसन मिस भयो भने, फर्स्ट क्वेसन तपाईँको मिस भएको छ भने तपाईँले प्लिज तपाईँको क्वेसन यहाँ राखिदिनुहोस्, हामी इमिडिएटली तपाईँको क्वेसनलाई यहाँ पिक गर्नेछौँ है। अहिलेको लागि भने म हाम्रो विशाल राईज्यूको क्वेसनलाई लिन चाहन्छु, अलिकति इम्पोर्टेन्ट लाग्यो। वाट इज गोइङ टु बी द फेट अफ डुअर्स इन योर पिपिएस भनेर भन्नुहुँदैछ यहाँले। डुवर्सको एकदमै उल्लेख भएको कुरो हो, डुवर्सको कुरा चाहिँ पिपिएस भन्दा पनि बिजेपीको सङ्कल्प पत्रमा, बिजेपीको जुन सङ्कल्प पत्रमा छ, पोलिटिकल सोल्युसन चाहिँ तराई र डुवर्सलाई लिएर गर्छु भनेको छ, त्यो चाहिँ छ। ओके ग्रेट ग्रेट, त्यो राम्रो, एकदम राम्रो खबर हो सर, किनभने हाम्रो क्षेत्रदेखिको अलिकति तल गएपछि सबै डुवर्सहरू पर्छ है, र उहाँहरूले जहिले पनि आन्दोलनमा जहिले नै है एकदम राम्रोसँगले साथ दिनुहुन्छ, तर जहिले पनि कुनै पनि व्यवस्था आउँछ त्यसमा कहिले पनि डुवर्सलाई गाभिँदैन है, र उहाँहरूले न्याय पाउनुपर्ने चाहिँ मलाई लाग्छ, यदि गोर्खाल्यान्ड भयो भने डुवर्सलाई पनि डेफिनेटली नै हामीले लिनैपर्छ है, किनभने उहाँहरूले आन्दोलनमा एकदमै राम्रोसँगले उहाँहरूले पनि है खट्नु भएको छ है। र यो समय म चन्द्रिकाज्यू तपाईँको तर्फबाट म क्वेसन आउँछ कि भनेर म यहाँ पर्खिने छु। ओके यहाँनिर तपाईँको क्वेसनलाई अलरेडी भ्युअरले नै यहाँनिर एन्सर दिनुभएको रहेछ है, आई डोन्ट वन्ट टु हाइलाइट द्याट है, तर पनि एउटा एक दुईवटा अब लास्ट म क्वेसन्सहरू लिनेछु किनभने हाम्रो समय अलरेडी नै हाम्रो कार्यक्रमको समय खालि खासमा 1 घन्टाको समय हो, हामीले अझै 1 घन्टा हामीले त्यसमाथि थप समय दिएर 2 घन्टाको बनाएर अझै पनि हामीहरू अझै गइरहेको छ लगातार है। वी वुड लाइक टु थ्याङ्क यू सर, तपाईँले आफ्नो समय है प्रिसियस समयलाई तपाईँले दिइकन हामीसँग राख्नुभएको छ, थ्याङ्क यू सो मच है। अनि ओके कहिलेसम्म पोसिबल छ त पिपिएस पाउनु, अनि के हो पिपिएस एक्चुली? प्रकृत लिम्बुज्यू यसको अलरेडी नै चर्चा भइसकेको छ, मैले अघि तपाईँलाई भनेको जस्तै नै है, सायद सबै अब कमेन्ट्सहरू रिपिटेड हुँदैछ, त्यसले गर्दाखेरि सायद मलाई लाग्छ कि हामीले यो सेसनलाई सायद एन्ड गर्नुपर्छ जस्तो लाग्छ, एक दुईवटा क्वेसन लिएर है। शम्भु साम्पाङज्यू, लास्ट 13 इयरमा बिजेपीले के गरेको छ गोर्खाको लागि? लास्ट 3 लोकसभा इलेक्सनमा बिजेपी के लिएर आयो, गोर्खाले बिग भोट मार्जिन्सले जितायो, प्लिज लेट अस नो, आई वाज बिजेपी भोटर फ्रम 2007। शम्भु साम्पाङज्यू, थ्याङ्क यू फर ट्रस्टिङ द बिजेपी, थ्याङ्क यू फर ट्रस्टिङ द बिजेपी, थ्याङ्क यू फर भोटिङ फर द बिजेपी। But 2000 last past many years my BJP le ke garyo, I am not answerable because we were not with the BJP, hami BJP sanga thieno, hamro BJP sanga party ko sambandha alliance bhako 2019 ho, ra 19 ko baad ma I am answerable, yo question chai tapai le BJP ra waha ko alliance harulai sodhnus, aba tara bha pani संक्षिप्तमा मैले जवाब दिनुपर्दा, बिजेपीले जब 2009 तपाईँले सघाउनु भयो बिजेपीलाई, त्यति बेला बिजेपीले केन्द्रमा सरकार बनाउनु सकेन जसवन्त सिंहको टाइममा, सो त्यति बेला के गर्ने भन्ने प्रश्नै उठेन। 2014 तपाईँहरूले आलुवालिया साहबलाई जिताउनु भयो,
र त्यति बेला फर्स्ट टर्म बिजेपीको गभर्मेन्ट थियो, के भयो के भएन त्यो हामीलाई थाहा भएन. आइएम नट डिस्ट्राक्टिङ अर आइएम नट ओइङ रेस्पोन्सिबिलिटी त्यति बेलाको समयमा, तर त्यो लिडरसिप अब सन्तुष्ट थियो, त्यो लिडरसिपले प्रेसर हान्नु सकेन होला. अब बिजेपीको कस्तो एमपी ल्याएको थियो के भनेर ल्याएको थियो, उनीहरूले प्रेसर दिनु सकेन. अब भताभुङै भयो त्यो टेन्योरमा, अब यो जुन आन्दोलन जनआन्दोलन भयो 17 है, त्यो के भयो त्यो इतिहासको अब एउटा पार्ट अफ हिस्ट्री हो. र 2019 जब हामी स्वयं म पनि थिएँ, मेरो अध्यक्ष महानजी सिंहजी दिल्लीमा गएर जब सङ्कल्प पत्र बनाउँदा भूपेन्द्र यादवजीको रेसिडेन्समा, त्यति बेलादेखि त हाम्रो हामी रेस्पोन्सिबल छौँ, हामी जवाबदेह छौँ. र जुन प्रकारको हाम्रो बिजेपीको नेतृत्व, सशस्त्र नेतृत्वले त्यति बेला हामीलाई कमिटमेन्ट दिनुभएको थियो, यो हुन्छ त्यो हुन्छ, त्यो आशा थियो नि त. ममताले त त्यस्तो कमिटमेन्ट दिनु सक्ने पनि होइन, दिँदैन पनि. र हाम्रो पोसिबिलिटी जहाँ छ, हामीलाई जसले गरिदिन्छु भन्दै, जसको केन्द्रमा सरकार छ, उनीहरूलाई विश्वास गरेर 19 हामी लगातार यहाँ छौँ. र 19 अहिले अब 2.5 वर्ष भएको छ. 13 वर्षमा बिजेपीले के गरेको थियो म जान्दिनँ, तर 19 चाहिँ उसले स्पेसिफिकली अनि क्याटेगोरिकली लेखेको छ, द बिजेपी इज कमिटेड. बिजेपीको एउटा सङ्कल्प छ, एउटा कमिटमेन्ट छ कि उनीहरूले 11,000 कोसतिर पर्मनेन्ट पोलिटिकल सल्युसनको निदान गर्छ भनेर. अब 24 त्यो मियाद हो, एउटा 24 एउटा घोषणा पत्र, एउटा पार्टीको मेनिफेस्टोको पनि टेन्योर हुन्छ, एउटा एमपीको टेन्योर जस्तो, एमएलए जस्तो. र त्यो भित्रमा उनीहरूले के सोचेको छ राम्रै छ, र 11,000 गोष्ठीको लागि सिन्सियर छ भन्ने हामीलाई आश्वासन छ. हामीले काम गरेको पनि देखेको छौँ. अब टेक्निकल क्लोजेसहरू छ, हिन्डरेन्सेसहरू छ, तर अब पोलिटिकल विल छ भने के गर्नु सक्दैन भने त. बिजेपीकोमा, केन्द्र सरकारकोमा आज जुन प्रकारको गभर्मेन्ट छ, जुन प्रकारको नेतृत्व छ, अमित शाहजी, प्रधानमन्त्री नरेन्द्र मोदीको, र अघि नै एउटा कमेन्ट थियो कि पोलिटिक्स इज द आर्ट अफ द पोसिबल भन्ने, पोसिबिलिटी हुनसक्छ नि, नेगेटिभ नहुँ. र बिजेपीले के गर्यो त्यो म जान्दिनँ, तर के गर्नेवाला छ त्यसको लागि म आन्सरेबल हो, त्यसको लागि म रेस्पोन्सिबल हो. र हामी काम गराएर, हामीले आफ्नो कुरा बताएर भट्याएर हामीले ल्याउनु सक्नुपर्छ. थ्याङ्क यू सो मच है सर. र यही भन्दा नै जति पनि भ्युवर्सहरू छ है, तपाईँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु आजको दिनको निम्ति है. तपाईँले जुन चाहिँ तपाईँहरूको पार्टिसिपेसन रह्यो यो सेसनमा है, धेरै धेरै धन्यवाद दिन चाहन्छु. अघिदेखिको एउटा रिक्वेस्ट आएकै छ सर है, अगर सेसनलाई एन्ड गर्ने हो भने चाहिँ एकजना भ्युवरले एउटा रिक्वेस्ट गरिराख्नु भएको छ, तपाईँले पढ्न सक्नुहुन्छ क्वेसनलाई. If you are ending the session, I would like Zimba sir for the poem Jangali Bagh Ko Mutu by Subhash Kising. It's a humble request bhanera bhannudaicha hai. Dherai palta nai wahale rakhnu hudaicha yo request lai. Yadi tapai chahanu huncha bhane tapai le sir rakhnu saknu huncha, haina ni hami session lai end garna sakchau. Kising Kuje Pokhari ko euta part ho, this is a part of his पोएम कुजे पोखरी, जहाँ उहाँले लेख्नुहुन्छ, बरु बरु म त एकै दिन भए तापनि जङ्गली बाघको मुटु पैँचो मागेर मूल सडक बिच आफ्ना पाइतलाको दामहरू छाडिराख्न मन लाग्छ, ताकि नेपोलियनको घोडा तर्सोस्, हिटलरको हातबाट पिस्तोल खसोस्, च्यानमा सुति तिर्खा लागोस्. यही हो कविता. थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू सो मच सर है, तपाईँलाई धेरै धेरै धन्यवाद. तपाईँले सबै सबैजनाको है, तपाईँले आज क्वेसनलाई तपाईँले एन्सर गर्नुभएको छ. धेरै धेरैजनाको हामीले क्वेसन आज मिस गऱ्यौँ होला, तपाईँहरू सबैजनालाई हामी क्षमा चाहन्छौँ, किनभने हामी हामीसँग त्यति साह्रो समयको है त्यति साह्रो उयो छैन है, आज हामीसँग समय एकदम कम्ती भएकोले गर्दाखेरि. त्यो भन्दा भन्दा पनि हामीले अलरेडी है 1 घन्टा 9 मिनट त हामीले टाइमलाई एक्सिड गरेर हामीले अझै पनि टाइम दिएकै हो, सरले पनि दिनुभएकै हो. उहाँ एउटा रेस्पोन्सिबल पोजिसनमा हुनुहुन्छ है, र टाइम है उहाँको लागि कतिको महत्त्व राख्छ भनेर हामी सबैले बुझ्नुपर्ने कुरा हो है. र म फेरि पनि तपाईँलाई सर धेरै धेरै धन्यवाद दिन चाहन्छु, हामी गोर्खाली ब्लगरको टिमबाट है तपाईँ आइदिनु भयो, हाम्रो रिक्वेस्टलाई तपाईँले सुनेर आइदिनु भयो है. ब्लगरले मलाई कहिले बोलाउँछ, मैले इभन
प्रताप खातेजीलाई पनि फोन गरेर सोध्थेँ कि तपाईँलाई बोलाइसक्यो, अहिलेसम्म मलाई फोन आएको छैन। मेरो एउटा इच्छा थियो कि गोर्खाल्यान्ड ब्लगरमा म बात गर्छु। मैले थ्याङ्क यू तपाईँको सबै प्रोग्रामहरू हेरेको छु। आई रियली अप्रिसिएट फर द वर्क यु आर डुइङ थ्याङ्क यू बेङ्गलोरबाट सो मच सर। बस्नुभएर। अब मान्छेले तपाईँ र मेरो एउटा बडी ल्याङ्ग्वेज देखेर, वेभलेन्थ देखेर अब कतिवटा एक्सप्रेसन्सहरू गर्यो कि अब हामी अब वाट अफ गेम हो भनेर। त्यस्तो केही पनि होइन, त्यस्तो केही पनि सर यो होइन। तपाईँसँग मात्रै होइन, म यो फ्रेङ्कली भन्न चाहन्छु, यतिजना अडियन्स हुनुहुन्छ, जब मैले एसपी शर्माज्यूलाई मैले उहाँलाई बोलाएको थिएँ है, त्यति बेला पनि मलाई त्यही भनेको थियो, तिमी चाहिँ एसपी शर्माको कमिसनमा उयो गरेको मान्छे हो भनेर मलाई नो भन्यो नो नो होइन। तर म त्यसमा उयो मलाई मलाई त्यसमा केही उयो नै लाग्दैन, किनभने डेफिनेटली म के छु कस्तो छु त्यो मलाई थाहा छ है, र कसैले मलाई भन्दैमा म त्यस्तो हुन्छु भनेर मलाई उयो पनि लाग्दैन। भोलिको दिनमा जो आउनुहुन्छ उहाँसँग पनि यही टाइपको नै मेरो वेभलेन्थ रहन्छ है, र एकदम यही यही फ्रिक्वेन्सीमा नै बात गर्नेछु उहाँसँग पनि, किनभने म कुनै पनि कुरालाई एउटा फर्स्ट अफ अल म तपाईँलाई भन्न चाहन्छु कि आइ एम नट अ जर्नलिस्ट, म पत्रकार होइन है, इट्स जस्ट जेनरल टक हो एउटा यार, अरे है हामीहरू तपाईँसँग जसरी हामी बात गरिरहेको छ क्याजुअल टक हो, उहाँसँग जसरी बात गर्नुपर्ने जसरी म बात गरिरहेको छु आजको दिनमा, तपाईँहरूले भोलिको दिन उहाँलाई बोलाउनुहोस्, तपाईँहरूसँग पनि उहाँ त्यसरी नै बात गर्नुहुन्छ, र कसैसँग बात एकदम गर्दाखेरि रेस्पेक्टले बात गर्नु पऱ्यो नि त, यो थ्याङ्क होइन यू कि होइन घोची घोची होइन, त्यो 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 आई आई डोन्ट टेक है अल अफ द्याट, एउटा पोजिटिभ वेमा हामी कुनै पनि कुरालाई हामी अघि बढाउँ भन्ने चाहिँ मेरो चाहिँ आफ्नो पर्सनल थिङ्किङ हो है, अनि यही नै भन्न चाहन्छु तपाईँहरूलाई, प्लिज मलाई पत्रकार नसम्झिदिनु होला, म एउटा कर्पोरेट जब गर्ने मान्छे हो, र यो चाहिँ मैले मेरो आफ्नो पर्सनल इन्ट्रेस्टमा आफ्नो जातिको लागि केही होस् थ्याङ्क यू भनेर है, थ्याङ्क यू उहाँहरूको लागि यो मैले एउटा एउटा सेसन मात्रै राखेको हो उहाँहरूलाई इन्टरभ्यू लिने है, टेक इट एज एन इन्टरभ्यू है, तपाईँहरूको क्वेसन पनि लिइरहेको छु, यो यसको मतलब यो होइन कि होइन यो एउटा न्युजको यो डेफिनेटली होइन है, र सर थ्याङ्क यू सो मच, This is the longest interview I have ever given, and I hope this record will remain with me of for a course very long time, very long time. Thank you डेफिनेटली so सर, very much. युट्युबको युट्युबमा हामी अपलोड गर्नेछौँ र तपाईँलाई हामी लिङ्क Thank you. पनि सेन्ड Thank you. गरिदिनेछौँ। Thank you. अहिलेको टाइममा सर तपाईँलाई म अलिकति तपाईँको समय फेरि पनि लिन चाहन्छु, तपाईँले अन्तमा तपाईँको तर्फबाट आफ्नो सानोबडे वक्तव्य तपाईँले आफ्नो यो हाम्रो च्यानलको निम्ति हुन्छ कि तपाईँले है आफ्नो जति पनि जनता यहाँनिर हेरिराख्नु भएको छ उहाँहरूको निम्ति हजुर, तपाईँले राखिदिनुहोस् भनेर तपाईँको समय तपाईँलाई यो समय दिनु चाहन्छु। च्यानल त स्पिक्स फर इट सेल्फ, च्यानल स्पिक्स फर इट सेल्फ. आई थ्याङ्क यू ह्याड एन इन्टेन्ट डिजायर टु बी इन द च्यानल, सो मैले इन्डिरेक्टली धेरैलाई पोक गर्थेँ. अब यहाँ जुन तपाईँले पहिल्यैदेखि धेरै अगाडिदेखि चलाउनु भएको, अन्तत मेरो एउटा ड्रिम पनि इट्स इट केम थ्रु द्याट आई वाज एबल टु स्पिक थ्रु यु थ्याङ्क यू सो एन्ड मच रिच टु द कमन मासेस. दिस इज अ भेरी नेसनल च्यानल्सहरू मा धेरै बसेको हो. आई एम भेरी मिडिया फ्रेन्डली, आई लभ टु बी इन द मिडिया. आई एम नट अ मिडिया साइ पर्सन, बट यो प्रकारको इन्टरभ्यू, टु बी भेरी अनेस्ट, फर्स्ट टाइम इन माई लाइफ द्याट आई हेभ स्टार्ट फर सच एन इन्टरभ्यू, जहाँ थ्याङ्क यू सो मच पब्लिक इन्टरेक्सन थियो, एन्ड यु यु गेभ मी अ भेरी गुड वाइज, एन्ड योर थ्याङ्क यू लभ सो मच फर सर, योर लभ फर आवर पिपल, फर योर प्लेस. बेङ्गलोरमा बसेर पनि धेरै पोजिटिभ वेमा धेरै कुरो गर्नु सक्नुहुन्छ भन्ने कुराहरू, र जति पनि यो एलिगेसनहरू छ यसलाई इग्नोर गर्नुपर्छ होइन. अफ कोर्स सर, यस दिस सुड नट यो. एन्ड थ्याङ्क यू सो मच, एन्ड आई विल प्रमिस यु आई विल कम टाइम एन्ड अगेन इफ यु कल मी. आई हेभ नो श्योर प्रब्लम डेफिनेटली फ्युचरमा पनि यु इन्भाइट मी. जनताको हार्स क्वेसनहरू राख्नुहोस्, त्यति बेला एकदम मलाई बम्बार्ड गर्नुहोस्, इभन देन आई विल एप्रिसिएट एभ्रिथिङ द्याट श्योर गोज श्योर अन. श्योर थ्याङ्क यू, थ्याङ्क थ्याङ्क यू यू सो सो मच. मच, थ्याङ्क यू सो मच वन्स अगेन है, अनि तपाईँहरू जतिजना पनि आज बसिराख्नु भएको छ तपाईँहरू सबैजना पनि हामी आज बिदा लिन चाहन्छौँ, धन्यवाद भन्दै गोर्खाली ब्लगर अनि निरज जिम्बाज्यूको तर्फबाट है, धन्यवाद, थ्याङ्क यू नमस्ते। सो मच, नमस्कार.